नमस्कार, म सुमित्रा कुमारी वाइबा, जिल्ला बचत सङ्घको व्यवस्थापक। बचत सङ्घ 2062 साल 9 महिना 18 गते विधिवत रूपमा दर्ता भए। हाल जिल्लामा 200वटा संस्थाहरू आबद्ध रहेकोमा दर्ता रहेकोमा बचत सङ्घमा 139वटा संस्थाहरू आबद्ध रहेका छन्, जसमा 43वटा महिलाद्वारा सञ्चालित सहकारी संस्थाहरू छन् भने 96वटा संस्थाहरू चाहिँ मिश्रित संस्थाहरू रहेका छन्। बचत सङ्घले समय सापेक्ष रूपमा विगतका वर्षहरूमा हामीले भौतिक रूपमा विभिन्न खालका कार्यक्रमहरू जुन चाहिँ सदस्य संस्थाहरूलाई आवश्यकता पर्ने कार्यक्रमहरू चाहिँ तालिम कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेका थियौँ भने यो कोभिड-19 को महामारीमा जुन हामीले भौतिक रूपमा कार्यक्रमहरू सञ्चालन गर्न नसकिरहेको अवस्थामा जुम मार्फत हामीले विभिन्न खालका कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेका छौँ। यो महामारीको समयमा सदस्य संस्थाहरूमा चाहिँ के कस्तो छ अवस्था भन्ने विषयमा जानकारी लिने उद्देश्यले हामीले यो महामारीमा सदस्य साकुसँग अन्तर्क्रिया कार्यक्रम भनेर 2वटा कार्यक्रमहरू सञ्चालन गऱ्यौँ यो लकडाउनकै बिचमा। र हामीले लेखा समितिहरूको क्षमता अभिवृद्धि गराउने उद्देश्यले लेखा समितिको अभिमुखीकरण, ऋण उपसमितिहरूलाई सक्रिय बनाउने उद्देश्यले ऋण उपसमितिको अभिमुखीकरण र शिक्षा उपसमिति जुन चाहिँ धेरै जसो सहकारीहरूमा शिक्षा उपसमिति एउटा नाम मात्रको उपसमितिको रूपमा रहने हामीले भेट्छौँ धेरै जसो सहकारीहरूमा। त्यही हिसाबले गर्दाखेरि अहिलेको यो कोभिड-19 को अवस्थामा जुन अहिले हामी बन्दाबन्दीको अवस्थामा छौँ, यो अवस्थामा हाम्रो संस्थाको बारेमा र हाम्रो सदस्यहरूलाई सूचित गराउनु पर्ने विषयमा चाहिँ शिक्षा उपसमितिलाई यदि सक्रिय गराएर हामीले यस्ता खालका कार्यक्रमहरू सञ्चालन गर्न सक्यौँ भनेदेखि हाम्रो शिक्षा उपसमिति पनि सक्रिय हुने र हाम्रो सदस्यहरूलाई पनि हामीले शिक्षा तालिमहरू चाहिँ सञ्चालन गर्न सकिन्छ भन्ने उद्देश्यले हामीले शिक्षा उपसमितिलाई सक्रिय गराउने उद्देश्यले शिक्षा उपसमितिको लागि पनि अभिमुखीकरण कार्यक्रम सम्पन्न गऱ्यौँ। र हामीले यो बिचमा अनलाइन इटिडिएस कसरी गर्ने भन्ने विषयमा आफ्ना सदस्य संस्थाहरूलाई सुसूचित गराउने उद्देश्यले अनलाइन इटिडिएस गर्ने ट्रेनिङ पनि सम्पन्न गऱ्यौँ। मैले यहाँहरूमा यी कुराहरू जानकारी गराउन चाहे र जिल्ला बचत सङ्घले यो अनुगमन तथा परामर्श प्रदान गर्ने कार्यक्रमहरू पनि गर्छौँ। स्टेसनरीहरू जुन अब सहकारी संस्थाहरूलाई आवश्यक पर्छ उक्त स्टेसनरीहरू चाहिँ हामी जिल्ला बचत सङ्घले नै छपाई गरेर बिक्री वितरण गरिरहेका छौँ। यिनै कुराहरू मैले राख्दै आजको विषय चाहिँ एकदमै महत्त्वपूर्ण विषय रहेको कारणले गर्दाखेरि हामीले चाहिँ हामीसँग आबद्ध 139वटा संस्थाहरू मात्रै सहभागी नभइकन विश्वभरि देशैभरिको सहकारीहरूलाई चाहिँ आबद्ध गराउन सक्यौँ भनेदेखि चाहिँ हाम्रो कार्यक्रम अझ धेरै प्रभावकारी रहन्छ भन्ने उद्देश्यले हामीले राष्ट्रिय सहकारी महासङ्घसँग प्राविधिक रूपमा सहयोग को रूपमा राष्ट्रिय सहकारी महासङ्घसँग सहयोग लिएर हामीले यो आजको कार्यक्रम सञ्चालन गर्न गइरहेका छौँ। अब यो अगाडिको कार्यक्रमहरू सञ्चालन गर्नको निम्ति म यसै सङ्घका आदरणीय अध्यक्ष कल्पना श्रेष्ठज्यूलाई यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। देशैभरिबाट हाम्रो यस कार्यक्रमलाई सफलताका साथ अगाडि बढाउनको लागि पाल्नुहुने यो कार्यक्रममा जोडिनुहुने अहिले 148 जना हुनुहुन्छ। सबैमा हार्दिक स्वागत अभिवादन टक्राउन चाहन्छु र विशेष गरी आजको आकर्षक व्यक्तित्वको रूपमा हामीलाई आयुर्वेदको प्राकृतिक चिकित्साको माध्यमबाट हामी कसरी स्वस्थ रहन सक्छौँ भन्ने विषयमा क्लास लिनको लागि पाल्नुहुने आदरणीय डाक्टर सुभद्रा कार्कीज्यू अहिले स्याङ्जामा कार्यरत हुनुहुन्छ। अस्ति 2वटा सहकारी संस्थाहरूको भगिनी सम्बन्ध स्थापना भएको र उहाँहरूले कार्यक्रम गरिरहेको चन्द्रगिरी र रोयल सहकारीले गरेको कार्यक्रममा उहाँलाई मैले पाएँ र उहाँको एकदमै राम्रो प्रस्तुतिबाट प्रभावित भएर यो चाहिँ सबै ठाउँमा यसलाई फैलाउँ, यो चाहिँ हाम्रो जीवन कसरी सरल तरिकाले चलाउन सक्छौँ, यदि प्रकृतिलाई हामीले चिन्यौँ र हाम्रो शरीरको गुणलाई चिन्यौँ भने भन्ने विषय चाहिँ आकर्षक लागेको हुनाले उहाँलाई मैले यो कार्यक्रमको लागि अनुरोध गरेँ। उहाँले सहर्ष स्वीकार गरेर पाल्नु भएको छ। यसमा उहाँलाई पनि धेरै धेरै स्वागत अभिवादन टक्राउँदै अब यो कार्यक्रमको सुरुवात गर्नुभन्दा अगाडि अहिले हामी कोभिडको परिस्थितिमा छौँ। कोभिडबाट जो हाम्रो सहकारी अभियानमा अथवा यो देशमै
र विश्वमा प्रभावित भएर स्वर्गीय हुने आत्माहरूको चिर शान्तिको कामना गरौँ हामी सबैले। र जसलाई प्रभावित भइरहेको छ उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गरौँ। र आयुर्वेद मार्फत पनि अर्थात् प्राकृतिक चिकित्सा मार्फत पनि हामीले आफ्नो विभिन्न बिहेभियरहरूलाई चाहिँ राम्रो गराउन सक्छौँ भन्ने कुरा यहाँ आजको प्रस्तुतिमा हामीले सुन्नेछौँ। मात्रामा हाउस रुल पनि केही भनौँ कि जस्तो लागेको छ। हामीले यो जुम प्लेटफर्ममा रहिरहँदाखेरि सबैले क्यामेरा खुल्लै अवस्थामा राखौँ। कार्यक्रम अवधिभर पूर्ण रूपमा सबैजना स्टेबल भएर एकै ठाउँमा बसौँ। अलिकति माइकहरू हल्लिने यताउता गइरहने दौडिरहने भयो भने विषयमा ध्यान केन्द्रित पनि नहुन सक्छ, यो पनि आग्रह गर्दछु। कसैलाई कोही पनि ओछ्यानमा पल्टेको अवस्थामा देख्नु नपरोस्, यो कुरा पनि आग्रह गर्दछु। किनभने हामी सहकारी कर्मी सबैजनाले यो कुरालाई बुझेर र कार्यक्रममा आफूले बोल्नु पर्दाखेरि हात उठाएर डिजिटल माध्यमबाट पनि हात उठाउन सक्नुहुन्छ। यहाँहरूले उठाएर कार्यक्रममा सक्रिय सहभागी भइदिनको लागि आग्रह गर्दै आजको कार्यक्रम प्रारम्भ गरिदिन हुन डाक्टर साहबलाई हार्दिक अनुरोध गर्दछु। हामीले सुरु गर्दा हुन्छ अब? हजुर, सुरु गरौँ। हजुर, यहाँ सम्पूर्णलाई मैले एकमुष्ट चाहिँ अभिवादन टक्राउँदछु। सम्पूर्ण सहकारी कर्मी विभिन्न तह तबकामा रहनुभएका सम्पूर्ण आदरणीय महानुभावहरूलाई, सर म्याडमहरूलाई मेरो हार्दिक नमस्कार छ। स्लाइड सेयर सुरु हुँदै गर्दा मैले यहाँहरूसँग बुझ्न चाहेको कुरा के छ भने धेरै जस्तो अवस्थामा हामीहरूले म आयुर्वेदको विज्ञ पनि हुँ, आयुर्वेद प्रसुति रोग विशेषज्ञ पनि हुँ र अहिले म जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रमा चाहिँ प्रमुख आयुर्वेद चिकित्सक रूपमा चाहिँ कार्यरत छु। योभन्दा अगाडि कास्कीमा कार्यरत थिएँ र लगभग मेरो सरकारी सेवा अहिले 8औं वर्षमा चाहिँ चलिरहेको छ। यहाँहरू सबैलाई मैले मेरो विषयवस्तुमा स्वागत गर्न चाहन्छु। हामीहरूले आज कोभिड-19 को सन्दर्भमा शारीरिक र मानसिक स्वास्थ्यको मात्र कुरा छैन, सुस्वास्थ्यको बारेमा चाहिँ बसेर हामीहरूले छलफल गर्नेछौँ। र धेरैजनालाई आयुर्वेद भनिसके पछाडि म आयुर्वेदको विज्ञको हिसाबले पनि म धेरै ठाउँ कार्यक्रम सञ्चालन गर्ने क्रममा आयुर्वेद भनिसके पछाडि जडीबुटी भनेर उसलाई आयुर्वेदको पर्यायवाची भनेको जडीबुटीको रूपमा मात्रै बुझ्नुहुन्छ। आज हजुरहरूको ज्ञान अलिकति फराकिलो हुनेछ। बुझ्नु भएको छ नजिकका जडीबुटीहरू त आयुर्वेद हुँदै, त्यसको साथसाथै आयुर्वेदको अर्को पाटोहरू पनि छ, धेरै पाटाहरू छन्। त्यसको बारेमा हामीले आज चर्चा परिचर्चा गर्नेछौँ। र मेरो आजको जुन मेरो प्रेजेन्टेसनको विषय सूची अर्को स्लाइडमा जाउँ होला। हामीले आज आयुर्वेदको सामान्य परिचय, रोग प्रतिरोधात्मक क्षमता यो भनेको के हो, आजको समयमा यदि कुनै चिज कोभिड भनेको अलावा अर्को कुनै चिज एकदमै महत्त्वका साथ हेरिएको छ भने त्यो भनेको रोग प्रतिरोधात्मक क्षमता, इम्युनिटीलाई नै हेरिएको छ। यो खाएर हुन्छ कि त्यो खाएर हुन्छ कि यो गरेर हुन्छ कि त्यो गरेर हुन्छ कि इम्युनिटी कसरी बढाउने भनेर बालकदेखि वृद्धसम्म यो एकदमै महत्त्वपूर्ण प्रचलनमा आएको शब्दको रूपमा चाहिँ हामीले पाउन सक्छौँ। त्यस्तै गरी हामीले यो इम्युनिटी भनेको के हो, यसका आयामहरू के छन् भन्ने बारेमा बुझ्नेछौँ। त्यस्तै गरी शरीरको प्रकृति र बाह्य प्रकृतिको भूमिकाको बारेमा पनि हामीले बुझ्नेछौँ। हामीहरू कतिले आफ्नो शरीरको प्रकृतिलाई बुझिरहेका छैनौँ र बाहिर प्रकृतिमा हुने परिवर्तनहरूलाई पनि त्यसको समन्वय हाम्रो शरीरसँग के हुन्छ भन्ने कुरामा हामीले चाहिँ त्यति धेरै गहिराइका साथ हेरिरहेको अवस्था छैन। ती कुराहरूलाई पनि आज हामीले छलफल गर्नेछौँ। र सामान्यतः कोभिड-19 को महामारी र यसमा प्रयुक्त हुन सक्ने भान्साका औषधिहरू लगायतका विषय सूचीसहित आज हामी प्रेजेन्टेसनलाई सुरु गर्ने अनुमति चाहन्छु। सबभन्दा पहिला त आयुर्वेद, मैले अघि नै पनि भनिसकेँ, अर्को स्लाइडमा जाउँ। आयुर्वेद भनेपछि जडीबुटी नै हो भनेर भन्नुहुन्छ धेरैजनाले, त्यो पनि हो, तर त्यसको अलावा अरू धेरै कुराहरू पनि आयुर्वेदभित्र पर्दछन्। सबभन्दा पहिला त आयुर्वेद दुईवटा शब्दले बनेको छ, आयु प्लस वेद। आयु भनेको तपाईँको जीवन, वेद भनेको विज्ञान। यो जीवनलाई चाहिने तपाईँको शरीर, मन, आत्मा यी तीनवटै तहमा चाहिँ जीवनलाई सन्तुलित बनाउनलाई चाहिने जुन विज्ञान, चाहिने जति पनि ज्ञान समेटिएको जुन विज्ञान छ त्यसलाई हामीले आयुर्वेद भन्दछौँ। र यो आयुर्वेदको विज्ञान भनेको तपाईँको जीवनी विज्ञान। तपाईँलाई रोगी भएर औषधि खाने मात्रै कुरा सिकाउने भन्दा पनि रोग लागिसके पछाडि तपाईँले स्वास्थ्य संस्थामा जानुपर्छ, चिकित्सक स्वास्थ्य कर्मीहरूको परामर्श लिनुपर्छ भन्ने विषय मात्र नभएर रोग लाग्न नदिनका लागि के गर्नुपर्छ र जो व्यक्ति स्वस्थ छ, जसलाई कुनै पनि रोगले हालसालै समातिसकेको छैन, युवा अवस्थामा छ, राम्रो अवस्थामा छ भने त्यो अवस्थालाई हामीले निरन्तर जीवनको अन्तिम प्रहरसम्म पनि निरन्तर त्यसलाई लैजानको लागि हामीले कस्ता किसिमका चर्याहरू, कस्ता किसिमका नियमहरूमा हामी बस्यौँ भने हामीहरूले त्यो प्राप्त गर्न हामीहरूलाई सम्भव हुन्छ भन्ने विषयको बारेमा पनि आयुर्वेदले वकालत गर्दछ। यस हिसाबले 50% आयुर्वेद विज्ञानलाई 100 पूर्णाङ्क दिन्छौँ भने 50% यसको शक्ति, यसको ऊर्जा, यसका सिद्धान्तहरू चाहिँ रोग
प्रवर्धनात्मक भनेको हेल्थ प्रिभेन्टिभ र प्रोटेक्टिभ, स्वास्थ्यलाई प्रवर्धन गर्ने, जो व्यक्ति स्वस्थ छ उसको स्वास्थ्य रक्षा गर्दै लाने, र अर्को 50% भनेको रोग लागेका व्यक्तिहरूको उपचारमा चाहिँ हामीले खपत गर्दछौँ। भनेपछि हजुरले बुझ्नुभयो यो चाहिँ सम्पूर्ण जीवनको विज्ञानको रूपमा चाहिँ आयुर्वेद रहेको छ। अर्को स्लाइडमा हामीले देख्न सक्छौँ कि यो जीवनका आधारशिला भनेर आयुर्वेदले के भन्छ त भन्दाखेरि पिलर्स अफ लाइफ भन्छौँ। जीवनका आहार स्तम्भ भनेको जसरी एउटा घर बनाउँदा हामीले जग हालेपछि पिलरहरू चाहिँ उठाएर चाहिँ त्यहाँ हामीले चाहिँ हाम्रो घर स्थापना गर्छौँ, त्यस्तै गरी यो जीवन के कुरामा अडिन्छ त भन्दाखेरि हजुरको आहार, निन्द्रा र ब्रह्मचर्य भनेर यो आयुर्वेदले यो 3वटा बृहत रूपको चाहिँ एउटा क्याटेगोराइजेसन गरेको छ। आहार भनेको तपाईँले खाने हुने मुखमा जति पनि चिज हाल्नुहुन्छ यी सबै कुराहरू आहार अन्तर्गत आउने भए, निन्द्रा पनि तपाईँको त्यति महत्त्वपूर्ण विषय रहेछ। हेर्नुहोस् है त, तपाईँको एउटा खम्बा नै हो जीवनको। यो निन्द्रा सही भएन भने पनि हामी स्वस्थ रहन सक्दैनौँ भन्ने कुरा यसले जनाउँछ। र त्यस्तै गरी ब्रह्मचर्य भनेको हामीले सामान्यतः बुझेको ब्रह्मचर्य भनेको श्रीमान श्रीमती बीच हामीहरूको चाहिँ विवाह भइसके पछाडिको सम्बन्ध स्थापना गर्नु अब्रह्मचर्य मानिन्छ। यो हामीले विशेष गरी प्रजनन स्वास्थ्यसँग सम्बन्धित रहेर ब्रह्मचर्य अब्रह्मचर्यको नियमलाई बुझ्दछौँ भने यति मात्रै नभएर हरेक व्यक्तिले आफ्नो जीवनमा, कोही विद्यार्थी हुनुहुन्छ, कोही शिक्षक हुनुहुन्छ, कोही चिकित्सक हुनुहुन्छ, कोही किसान हुनुहुन्छ, कोही सञ्चारकर्मी हुनुहुन्छ, कोही सहकर्मीहरू हुनुहुन्छ, सबैजनाले आफ्नो अहिलेको हामी समयमा हाम्रा निहित कर्तव्यहरू जे पनि छन् तिनीहरूलाई हामीले अनुशासित ढङ्गले सामाजिक अनुशासन, पारिवारिक अनुशासन र व्यक्तिगत अनुशासनको आधारमा रहेर हामीले यी कार्यहरू गर्यौँ भने त्यसलाई चाहिँ हामीले एउटा ब्रह्मचर्य भनेर बृहत रूपमा चाहिँ हामीले ब्रह्मचर्यलाई बुझ्न सक्छौँ। त्यसैले यी 3 चिजहरूलाई हामीले संयमित तरिकाले जिएको अवस्थामा हामीहरू चाहिँ स्वस्थ रहन सक्ने कुरा चाहिँ आयुर्वेदले निर्देशित गर्दछ र यी जीवनका उपस्तम्भ भनेका खम्बाहरू। र अब हामी अर्को स्लाइडमा जाउँ। हामीहरूले अहिले एकदमै कोभिडको सन्दर्भमा यहाँ मलाई थाहा छ यहाँ कोभिडको विषयमा धेरै कुराहरू सुन्न चाहनुहुन्छ, त्यो कुराहरूलाई मैले पछाडि जोड्ने छु। तर यो कोभिड भन्ने विषय अहिले 1 वर्ष 2 वर्ष यता आयो, त्योभन्दा अगाडि पनि हामीलाई स्वस्थ रहन जरुरी छ, कोभिड गइसकेपछि पनि हामीलाई स्वस्थ रहन जरुरी छ। मैले आज जुन सिद्धान्तका कुराहरू, जुन नियम उपनियमका कुराहरू गर्दैछु यो बुझ्नुभयो भने कोभिड जस्तै अन्यत्र अरू अन्य किसिमका भाइरस, ब्याक्टेरिया, फङ्गस, धेरै कीटाणुहरूले हाम्रो मानव जीवनलाई परास्त गर्ने कोसिस त गरिरहनेछन् र यी कीटाणुहरू पनि यही इकोसिस्टम, यही पर्यावरणका एक हिस्सा, यिनीहरू कुनै नौलो चिजहरू होइन। यही पर्यावरण जस्तै हामी यो प्रकृतिको एउटा चाहिँ हामी अंश हौँ, त्यस्तै गरी यी कीटाणुहरू पनि यसैका अंश हुन्। कहिले यिनीहरू बलिया भएर आउँछन्, कहिले हामी बलिया रहन्छौँ। भनेपछि यो प्रकृतिको जुन चक्र छ यसका यी इकोसिस्टममा रहने चिजहरूलाई त हामी परिवर्तन गर्न सक्दैनौँ। तर हामीले आफ्नो स्वास्थ्यका केही नियमहरू बदल्यौँ भने हामीहरू स्वस्थ रहन सक्छौँ, चाहे कोभिड अथवा अन्य कुनै संक्रामक अरू जति पनि समस्याहरू किन नहुन्। भनेपछि अब हामी एउटा विषयमा प्रवेश गर्दैछौँ, रोग प्रतिरोधात्मक क्षमता। हामीले लगभग रोग प्रतिरोधात्मक क्षमता भनेको कसरी बुझेका छौँ त भन्दाखेरि स्वस्थकर खाना खाए पछाडि रोग प्रतिरोधात्मक क्षमता राम्रो हुन्छ। केही प्रतिशत यो कुरा सही हो, तर के यतिले मात्र पुग्छ? आज हामी यसमा चर्चा गर्नेछौँ। रोग प्रतिरोध ज्यादा भन्दा ज्यादा हामीले इम्युनिटीलाई कसरी बुझ्नुहुन्छ, इम्युनिटीलाई कसरी बढाउन सकिन्छ होला भन्दाखेरि एकदमै राम्रो, एकदमै धेरै आन्सर आउने भनेको पौष्टिक खानाहरू खाएर भन्नुहुन्छ, राम्रो फलफुलहरू खाएर भन्नुहुन्छ कतिजनाले, कति अलि धेरै बुझेकाले व्यायामहरू पनि गर्नुपर्छ अनि हामी रोग प्रतिरोधी भइन्छ बुझ्नुहुन्छ। अब के यति मात्रै सम्भव छ त? ल अगाडि हेरौँ है त। हामीले हेरौँ यी हुन् इम्युनिटीका आयामहरू, यी पाटाहरू छन्। हेर्नुहोस् है, यसमा के छ त? पौष्टिक खाना एउटा मात्र पाटो, यति धेरै पाटोहरू बीच एउटा पाटो पौष्टिक खाना, त्यसपछि निन्द्रा छ, त्यसपछि ऋतु शोधन भनिएको छ, व्यायाम छ, तनावको व्यवस्थापन छ र पर्यावरण। यी सम्पूर्ण कुराहरू हाम्रो सन्तुलन मिल्यो भने मात्र हामी रोग प्रतिरोधी बन्न सकिन्छ, हाम्रो रोग प्रतिरोधात्मक क्षमता राम्रो उच्च रहन सक्छ भन्ने कुरा हामीले बुझ्न जरुरी छ। खाना मात्रै राम्रो खाएर भएन, तपाईँको विचार, तपाईँको तनावको व्यवस्थापन भएको छैन भने त्यो खानाले मात्रै तपाईँलाई प्रतिरोधी बनाउँदैन। त्यस्तै गरी तपाईँको सबै कुरा राम्रो छ, रातभरि निदाउँदै सक्नुहुन्न भने पनि तपाईँको शरीर भित्रबाट खोक्रो हुन्छ, त्यो भित्रबाट मजबुत शरीर चाहिँ हुँदैन। त्यस्तै गरी ऋतु शोधन भनिएको छ। आयुर्वेदमा ऋतु प्रकृतिलाई हामीले एकदमै महत्त्वका साथ हेर्छौँ। प्रकृतिको हामी एउटा अंश भएको हुनाले प्रकृति राम्रोसँग चल्नु, हाम्रो मानव जीवन जति राम्ररी चल्न जरुरी छ त्यस्तै गरेर प्रकृति पनि राम्रो तरिकाले चल्न, सन्तुलित तरिकाले चल्न जरुरी छ। त्यस्तै गरी यो ऋतुहरूको कुरा हामीहरूले अहिले नयाँ बच्चाहरूले यो ऋतुहरूको बारेमा धेरै कम बुझेको मैले पाउँछु, तर हामीहरू लगभग धेरै एउटा सर्टेन उमेरका छौँ। हामीहरूले बर्खा लाग्यो, खडेरी लाग्यो, हिउँद लाग्यो, यी धेरै कुराहरूको हामीले हाम्रो आफ्नो भाषामा हामीले यसलाई हाम्रो ऋतुहरूलाई बुझ्ने हाम्रो चाहिँ पद्धति छ, हाम्रो परम्परा पनि छ।
विशेष गरी वसन्त, ग्रीष्म, वर्षा, शरद, हेमन्त, शिशिर यी 6वटा ऋतुहरू हुन्छन् वर्षभरिमा। यी ऋतुहरूको अन्तरालमा हरेक ऋतुको अन्तरालमा हामीले आफ्नो शरीरलाई शोधन गराउनु पर्छ। केही सामान्य नियमहरू छन्, तिनीहरूबाट शोधन गराउँदा हामीले हाम्रो शरीरलाई चाहिँ स्वस्थ राख्न सक्छौँ। जसरी हामीले गाडीको सर्भिसिङ गराउँछौँ, मैले पौष्टिक खाना र निद्रामा म एकछिनपछि आउँछु। ऋतु शोधनको विषयमा मैले यसैमा भन्न चाहेँ। ऋतु शोधन के हो भनेर तपाईँलाई मैले सामान्यतः बुझाउनु पर्दा, ऋतु शोधन भनेको जसरी हजुरहरूले चढ्ने 2 पाङ्ग्रे 4 पाङ्ग्रेलाई नियमित रूपमा यति किलोमिटर गुडेपछि हामीले चाहिँ यसलाई यसको चाहिँ सर्भिसिङ गराउनु पर्छ भनेर हजुरहरूले बुझ्नुहुन्छ नि, त्यस्तै यो शरीरलाई पनि हामीले शोधन गराउनु पर्छ, सफा गर्नुपर्छ भन्ने विषय चाहिँ यो ऋतु शोधन भन्ने विषयले चाहिँ व्याख्या गर्दछ। हामीले किनेको गाडीहरूको लागि त्यति धेरै सेन्सिटिभ हुन्छौँ, तर यो शरीर छ र सबै कुरा छ, यो शरीरका लागि हामीले कति कुराहरू खपत गरेका छौँ, कति हाम्रो ऊर्जा, हाम्रो मानसिकता अथवा हामीले हाम्रो चाहिँ समय कति लगाएका छौँ त आफ्नो शरीरलाई भन्ने विषय पनि एकदम महत्त्वपूर्ण विषय छ। यसका बारेमा पनि थप चर्चा हुनेछ। त्यस पछाडि व्यायामको विषय छ। व्यायाम बिना रोग प्रतिरोधी हुन सम्भव नै छैन। तपाईँहरू घरको कामहरू गर्नुहुन्छ बिहानदेखि बेलुकासम्म, जसलाई घरको नियमित कामहरू, आफ्नो घरको, बारीको, खेतको, गोठको यी कामहरूमा इन्भल्भ हुनेहरूलाई त लगभग हाम्रो काम चाहिँ पुगेको हुन्छ। तर हामीहरू जस्तै सामान्यतः शारीरिक व्यायाम कमी हुने, जो अफिसमा काम गर्ने हामी चाहिँ सर म्याडमहरू हामीहरू छौँ, बिहान धेरै समय हाम्रो अफिसमा जान्छ। बिहानको जुन मुख्य समय हाम्रो अफिसमा जान्छ, बिहान दिउँसोको, बिहान साँझ हामी घरमा हुन्छौँ। त्यति गर्दै जाँदा हामीलाई कतिपय अवस्थामा व्यायामहरू गर्न पनि हामीलाई अल्छी लाग्छ र घरका सक्रिय कामहरूमा पनि हाम्रो इन्भल्भमेन्ट, हाम्रो चाहिँ रोल चाहिँ अलिकति कम हुन्छ। अफिस जाने भइसके पछाडि यतातिरको सक्रियतामा हाम्रो कमी हुने हुनाले विशेष गरी हामी एउटा लगभग प्रोफेसनल्ली कहीँ न कहीँ सम्बन्धित भएको विषयवस्तु भएका व्यक्तिहरू धेरैजना भएको हुनाले पनि यो विषयमा पनि थप चर्चा जरुरी छ। किनकि व्यायामको बिना हामीहरू कुनै पनि हालतमा रोग प्रतिरोधी हुन सक्दैनौँ। अब अहिले बजारमा कोभिडको सन्दर्भमा विशेष गरी जडीबुटीका नाउँहरूमा यो जडीबुटी खायो भने ठ्याक्कै इम्युनिटी बढ्छ, यो गरेर ठ्याक्कै यसरी इम्युनिटी बढ्छ भन्ने कुराहरू धेरै आएको छ। त्यसको केही रोल हुनसक्छ, त्यसले 100%मा 25% केही काम गर्न सक्छ भने बाँकी तपाईँको 75% जुन हो त्यो तपाईँको आहार विहार, तपाईँले खाएका चिजहरू, तपाईँको विचार व्यवस्थापनको कुरा, तनाव व्यवस्थापनको कुरा, तपाईँको व्यायाम, तपाईँको निन्द्रा, तपाईँको वरपर तपाईँ जस्तो ठाउँमा बस्नुहुन्छ, तपाईँको चाहिँ पर्यावरण, वातावरण, यी सम्पूर्ण कुराले चाहिँ तपाईँको रोग प्रतिरोधात्मक क्षमतालाई चाहिँ बनाउने भएका हुनाले हजुरहरूले मिठो राम्रो र एकदम राम्रो किसिमको महँगा फलफुलहरू, अथवा मैले ड्राई फ्रुट्स खान्छु, मैले यो खान्छु, त्यो खान्छु, हाई प्रोटिनयुक्त चिज खान्छु, मेरो त खानामा नियमित माछा मासुहरू हुन्छ, अन्डा खान्छु, दुध खान्छु भनेर मात्रै भएन। यति सबै कुरा मिलाउन सकियो भने मात्र हामी पूर्ण रूपेण हाम्रो चाहिँ रोग प्रतिरोधक क्षमता राम्रो हुने चाहिँ हामीले बुझ्नु पर्यो। त्यस पछाडि अर्को एउटा महत्त्वपूर्ण विषय छ, हामी अर्को स्लाइडमा जाउँ। त्यसमा हामीले भन्छौँ प्रकृति परीक्षण। प्रकृति भनेपछि हामीले मुख्यतः बुझेको भनेको नेचर, बाहिरको प्रकृति भनेर हामीले बुझिरहेको हुन्छौँ। तर हामीले कसरी यसलाई बुझ्नुपर्छ भने प्रकृति हामीभित्र पनि एउटा प्रकृति हुन्छ। जसरी बाहिर नाला, अब जङ्गल, घाँस, अरू धेरै किसिमको चाहिँ प्रकृतिका विभिन्न अंशहरू हामीले आयामहरू देख्छौँ, त्यस्तै प्रकृति हामी पनि हरेक व्यक्तिको आफ्नो एउटा प्रकृति हुन्छ। मेरो शरीर र हजुरको शरीरमा मोटामोटी चल्ने साधन त एउटै हो, एनाटोमी, नाक, मुख, आँखा अथवा यो चल्ने प्रक्रिया, श्वास प्रश्वास, पाचन क्षमता, पाचन प्रणालीहरू त एउटै हो, तर क्षमता अलग अलग हुन्छ। हामीले खाएको चिज एउटा व्यक्तिले राम्रोसँग सहजै पचाउन सक्ने चिज अर्को व्यक्तिले नपचाउन सक्छ। प्रणाली एउटै हुन्, तर क्षमता आफ्नो हुनाले आफ्नो स्व प्रकृति हामीले बुझ्न जरुरी हुन्छ। कसैको शरीर, मैले हजुरलाई एकदम सामान्य तरिकाले बुझाउँदा, यद्यपि प्रकृति परीक्षणको विषय आफैमा एउटा 1 घण्टाको क्लास हुन्छ, मैले तपाईँलाई अहिले भर्खरै सबै कुरा बुझाउन सक्दिनँ। तैपनि हजुरलाई एउटा आधारभूत कुरा चाहिँ आफ्नो शरीरको प्रकृति जान्नको लागि तपाईँले आफ्नो शरीरलाई, मेरो शरीर कति गरम प्रकृतिको छ कि सर्दी प्रकृतिको छ भनेर त तपाईँले महसुस गर्नुहुन्छ होला। गरम चिज खाँदा फाइदा गरेको अथवा चिसो चिज चाहिँ शरीरमा राखौँ पारौँ जस्तो हुने हुन्छ। जसको शरीर गरम प्रकृतिको छ उसले शरीरमा सकेसम्म चाहिँ चिसै चिजहरू खान उसले प्रिफर गर्छ, होइन? त्यस्तै गरी सर्दी प्रकृतिको व्यक्तिले सकेसम्म तातै चिज, गर्मी महिना छ भने पनि पानी उसले तातै प्रिफर गरिरहेको हुन्छ। अब गर्मी महिना पनि सकेसम्म फ्यान नलगाउँ, सकेसम्म चाहिँ प्राकृतिक हिसाबले बसौँ भनेर त्यो आफ्नो शरीरको अनुकूलता अनुसार हामीले चोइसेस गरेका हुन्छौँ कि आफ्नो गर्नुपर्ने। त्यो हिसाबले पनि हामीले हाम्रो प्रकृतिलाई चाहिँ बुझ्न जरुरी छ। हामीले प्रकृति बुझियो भने, किनकि मैले धेरै पटक उदाहरणहरू दिने गरेको छु, अहिले कोभिडकै सन्दर्भलाई राखेर उदाहरण दिन चाहन्छु। जस्तै अहिले
जडीबुटीको प्रयोग गर्ने भनेर धेरै हदसम्म हामीले जडीबुटीको प्रयोग गरेका छौँ। एक हिसाबले राम्रो पनि छ, तर कतिपय अवस्थामा हामीले अनावश्यक समस्याहरू पनि सृजित गरेका छौँ हाम्रो प्र्याक्टिसबाट। हजुरको अदुवा, मरिच भनेका एकदमै बेसार, यी 3वटा जुन जडीबुटी व्यापक अहिले कोभिडको सन्दर्भमा प्रयोग भए, यी जडीबुटीहरू भनेका अत्यन्तै एकल रूपमा प्रयोग गर्दा पनि अत्यन्तै स्ट्रङ खालका एकदमै प्रभावशाली जडीबुटीहरू हुन्। तर यिनीहरूको हामीले डोज मिलाउँदैनौँ, आफ्नो शरीरको प्रकृति नबुझिकन प्रयोग गर्छौँ, यसले समस्या गराउँछ। सर्दी प्रकृतिको व्यक्ति छ भने त उसले यो अदुवा, मरिच होइन हजुरको बेसार जतिमा अलि धेरै मात्रामा पनि उसले बचाउन सक्छ। तर गरम प्रकृतिको व्यक्ति छ उसले चाहिँ यो काँडा बनाउने चलन अहिले आएको छ। धेरै कुराहरू एकै ठाउँमा जडीबुटीहरूको अत्याधिक मिश्रण गरेर बनाउने, उमाल्ने र गिलासका गिलास खाने, त्यो गर्दा गरम प्रकृतिका व्यक्तिलाई अहिले गाह्रो गराउँछ। यसले कसरी गाह्रो गराउँछ भने अब एक त यी जडीबुटीहरू सबै गरम स्वभावका छन्, अलिकति हाई पोटेन्ट भएको, हट पोटेन्सी भन्छौँ हामीले, उष्णवीर्ययुक्त यी जडीबुटीहरू छन्। हाम्रो शरीर पनि गरम छ, हामीले त्यो चिज हाल्दा पेट दुख्न आउने होइन, तपाईँको चाहिँ पातलो दिशा आइदिन सक्छ, कसैलाई पिसाब पोल्न सक्छ, अनि कसैको नाकहरूबाट रगत बग्न सक्छ, कसैको भित्री घाउहरू, अल्सरका बिरामीहरू हुनुहुन्छ भने भित्र पनि तपाईँको घाउहरूबाट रगत बग्न सक्छ। यी कुराहरू रहन्छन्। जडीबुटी भनेर पनि यो त वर्षौँदेखि चिनेको चिज हो होइन, आयुर्वेद त राम्रो रहेछ, जडीबुटी त राम्रो रहेछ भनेर हामीहरू अलि बढी चाहिँ यसलाई चाहिँ नबुझिकन प्रयोग गर्दा यसले हामीलाई नोक्सान पनि गर्न सक्छ। जसरी हरेक व्यक्तिको चाहिँ यो फिङ्गरप्रिन्ट भन्छौँ हामीले अलग छ, त्यस्तै गरेर हरेक व्यक्तिको आफ्नो शरीर प्रणाली एउटै भए पनि प्रकृति र क्षमता अलग अलग हुने भएकाले हामीले त्यो चिजलाई विचार गरेर, त्यो चिजलाई हामीले सेन्टरमा राखेर हामीले हाम्रो आहार विहारहरू चुज गर्न सक्यौँ भने मात्रै हामी सम्पूर्णतः स्वस्थ रहन सक्छौँ। र अर्को, यो प्रकृतिको बारेमा, हाम्रो स्वयंको प्रकृतिको बारेमा जान्न किन पनि जरुरी छ भने हामीले हाम्रो शरीरको जिम्मेवारी सबै चिकित्सकलाई छोडिदिने होइन, ल्याबलाई छोडिदिने होइन। कतिपय कुरा तपाईँको शरीरले पनि बोल्छ, तपाईँको शरीरले पनि भाषा दिइरहेको हुन्छ, सिग्नल दिइरहेको हुन्छ, सङ्केत दिइरहेको हुन्छ होइन, अलि सन्चो छैन होला, कतै केही अप्ठ्यारो, केही असहज, यी शरीरका जुन भाषाहरू छन्, सङ्केतहरू छन्, यिनीहरूलाई पनि हामीले हाम्रो जिम्मेवारी मान्न दिनु पर्यो। अब अलिकति हुन त बिरामी हुँदा समस्या पर्दा हामी चिकित्सक कहाँ जाने विषय कति पनि गलत विषय होइन, तर सम्पूर्णतः आफ्नो सम्पूर्ण शरीरको जिम्मेवारी पहिला चाहिने नचाहिने खाने अनि सबै कुरा गरेर बस्ने, अनि जुन दिन हामी झ्याम्म बिरामी पर्छौँ दौडेर अस्पताल जाने भनेर यो सम्पूर्ण शरीरको जिम्मेवारी, यो शरीर मेरो नभइकन कसैको मैले चलाएको छु र अब सन्चो नभएपछि मैले यसलाई लर उता फाल्नुपर्छ भन्ने हामीले सोच्नु भएन। यो शरीरको, यो मनको हरेक कुराको, यो शरीर जुन हामीले अन गरेका छौँ, यो शरीरको जिम्मेवारी हामीले लिनुपर्छ। यो शरीरलाई प्रकृतिले, आयुर्वेदका सिद्धान्तहरूले तपाईँलाई नियम दिएको छ आफ्नो शरीरलाई बुझ्नको लागि, जान्नको लागि र स्वस्थ रहनको लागि। बिरामी हुने त एउटा सिलसिला, 30 कट्नुहुन्छ, 40 कटे पछाडि सुगर, प्रेसर लगायतका धेरै समस्याहरू त आफै पनि सृजित हुन्छन् होइन, तर त्यो कुराहरूलाई न्यूनीकरण गर्न सकिन्छ। आज तपाईँले खानुभएका खानाहरूले 5 वर्षपछि तपाईँको स्वास्थ्य कस्तो रहने भन्ने कुरालाई चाहिँ सिग्निफाई गर्छ, डिटरमाइन गर्छ भनेदेखि आज हामी चाहिँ सन्तुलित हुन आवश्यक छैन त। हाम्रो केटीहरूको खानाले उनीहरूको मानसिक स्वास्थ्य कस्तो रहने, उनीहरूको शारीरिक स्वास्थ्य कस्तो रहने भन्ने हामीलाई चाहिँ पर्छ भने हामीले त्यो कुराहरूको जिम्मेवारी लिन त जरुरी छ नि। अब त्यो हिसाबले हामीले बुझ्नुपर्छ र यो प्रकृति बुझियो भने, आफ्नो शरीरको प्रकृति बुझियो भने हामीले आफूसँगको सम्बन्धलाई पनि पुनर्स्थापना गर्न सक्छौँ भन्ने विषय मैले यहाँलाई जनाउन चाहे। अब यहाँ प्रकृति परीक्षणका सामान्य नियमहरू छन्, अर्को स्लाइडमा हामी हेर्न सक्छौँ। सामान्य नियमले के भन्छ भन्दाखेरि शरीरको तौल, बनावट, भोकको अवस्था, प्यास कस्तो छ, निन्द्रा कस्तो लाग्छ, मलत्याग कसरी हुन्छ बिहान, स्वभाव तपाईँको कस्तो छ, स्मृति कस्तो छ, रिसको प्रवृत्ति कस्तो छ, तपाईँको साथीभाइहरू, आफ्ना घर परिवारहरूको सँगको सम्बन्ध कस्तो छ, यी धेरै विषयहरू चाहिँ तपाईँको प्रकृति कस्तो हो त भन्ने कुरा चाहिँ तपाईँलाई चाहिँ दर्शाइरहेको हुन्छ। अब मैले भनिसकेको छु तपाईँलाई प्रकृतिको बारेमा नै 1 घण्टाको हामीले क्लास लिनुपर्ने हुन्छ डिटेलमा जानको लागि, तर मोटामोटी तपाईँको आयुर्वेदमा वात, पित्त र कफ डोमिनेन्स भन्ने प्रकृति हामीले हुन्छ। यो वात र कफवाला प्रकृति जुन पहिलो र तेस्रो नम्बरको छ, यी प्रकृतिका व्यक्तिहरूले अलि बढी, यिनीहरूको शरीर अलि सर्दी किसिमको हुन्छ र त्यो बिचमा जुन पित्त प्रकृतिको शरीर मैले भनेको छु, ती व्यक्तिहरूको शरीर अलिक गरम प्रकृतिको हुन्छ। भनेपछि यी दुई प्रकृतिले गर्ने चिज, खाने चिज, लाउने चिज, हिँड्ने चिज र यो बिचको प्रकृतिले गर्ने चिज फरक हुन्छ। हामीले यसलाई यसरी बुझौँ। जस्तै कसैलाई, जस्तै हामीले 3वटा व्यक्तिहरूलाई एउटै किसिमको आहार खान दियौँ भने 3वटाले पचाउन सक्ने
अनि खाइसके पछाडि उनीहरूको चाहिँ शरीरमा तौल लाग्ने नलाग्ने होइन, यी सबै कुराहरू फरक हुन्छ। एउटै घरमा एउटै किसिमको खाना खाने व्यक्तिहरूमा पनि कोही एकदम त्यही खानाले मोटाउँछन्, कोही त्यही खानाले ठिक्कको पनि हुन्छन्, र कोही कोही फेरि त्यही खानाले दुब्लै रहन्छन्। यदि त्यो दुब्ला छन् भने त्यो किन त्यस्तो भइरहेको छ भन्दा तपाईँको भित्रको शरीरको जुन प्रकृति निहित छ त्यसले चाहिँ तपाईँलाई चाहिँ त्यस्तो बनाउने हुन्छ। कसैले भोक खप्नै नसक्ने हुन्छ, कसैले भोक लागे पनि 2-4 घण्टा सहजै त्यसलाई खप्न सक्नुहुन्छ। कसैले भोक लाग्यो खाना पाउनु भएन भने तपाईँलाई रिस उठिहाल्छ। त्यो तपाईँको प्रकृतिले दिएको चिज हो, तपाईँले त्यसलाई चाहिँ त्यत्तिकै सामान्यतः चाहिँ मान्नु मिल्दैन। कसैलाई प्यास एकदमै बढी लाग्छ। हामीले 6 देखि 7 गिलास पानी पिउने हरेक दिन भनेर चाहिँ एउटा सामान्य नियम चाहिँ भएको छ, नियम छ। त्यो नियममा कसैलाई त्यतिले पनि पुग्दैन, अलि 2-3 गिलास बढी थप्नु पर्ने हुनसक्छ। कसैलाई त्यो 7 गिलाससम्म पुर्याउनै पर्दैन, अलिकति कमले पनि पुग्छ। भनेपछि यो प्रकृतिले हाम्रो आफ्नो शरीरको प्रकृति फरक भएकाले के गर्दा मेरो शरीरलाई सजिलो हुन्छ, स्वस्थ हुन्छ भन्ने कुरा चाहिँ हामीहरूले चाहिँ निर्धारित गर्न बुझ्न जरुरी छ। कसैको स्वभाव नै अलिकति रिसा प्रकृतिको, कसैको स्वभाव नै अलिकति शान्त प्रकृतिको, कसैले चिजहरू एकदमै लामो समयसम्म सम्झिन सक्ने, कोहीले भर्खरै भएको कुरा पनि बिर्सिदिने। यी सबै कुराहरूको जुन एउटा विविधता छ, यो विविधता ल्याउने केले त भन्दाखेरि हाम्रा प्रकृतिको जुन हाम्रो नियम छ त्यसले गर्दा यी विविधताहरू आउँछन्। र अब अर्को एउटा विषय छ तपाईको, हामी अर्को स्लाइडमा जाँदैछौँ। अब खाना, अर्को स्लाइडमा जाउँ हामी। फुड ह्याबिट्स भनिएको छ, भनेको हाम्रो खानापिनाको हाम्रो चाहिँ के हो त नियमहरू। हामी अर्को स्लाइडमा जाउँ। यसले के भन्छ त भन्दाखेरि तपाईँको खाना तपाईँको शरीरको प्रकृतिको अनुसार हुन्छ। तपाईँले वर्षभरि तपाईँको खाना तपाईँको ऋतु अनुसार हुन्छ। वर्षभरि वैशाखदेखि चैतसम्म तपाईँले एउटै किसिमको आहार गरेर हुँदैन। तपाईँको खाना प्रकृति, तपाईँको शरीरको प्रकृति र बाहिरको प्रकृति अनुसार हुनुपर्छ। वसन्त ऋतु लागेपछि पालुवाहरू पलाउने, नयाँ होइन फुलहरू चाहिँ पलाउने, सबै कुरामा नयाँ कुराहरू सृजित हुन्छ। भनेपछि तपाईँको जाडो याममा सुक्खा याम जस्तो हुन्छ, प्रकृतिमा पनि हामीले फुलपातहरू झरेको अवस्थामा पाउँछौँ। भनेपछि अनि वर्षा याममा पानी पर्छ होइन। यी जुन प्रकृतिमा परिवर्तनहरू देखिन्छ त्यस्तै परिवर्तन हाम्रो शरीरमा पनि चलिरहेको हुन्छ। बाह्य प्रकृतिमा जुन परिवर्तन छ ठोस रूपमा हामीले बाहिर यसरी हेर्दा नदेखे पनि, यसरी हेर्दा हामीले सामान्यतः छालामा परिवर्तन देख्न सक्छौँ। जाडो महिनामा हाम्रो छाला सुक्खा हुने, रुखा हुने, गर्मी महिनामा पनि सामान्य नै रहने। यो हामीले चाहिँ छालाको मात्रै परिवर्तन देख्न पाउँछौँ हाम्रो आँखाले। तर बाहिर प्रकृतिमा भइरहेको परिवर्तन चल्दै गर्दा त्यो प्रकृतिको परिवर्तनले हाम्रो शरीरभित्रको प्रकृतिलाई पनि, हाम्रो शरीरको वातावरणलाई पनि त्यसले आन्तरिक रूपमा परिवर्तन अथवा प्रभाव पारिरहेको हुन्छ। भनेपछि वैशाख जेठमा खाने अन्न र तपाईँको जाडो महिनामा खाने अन्न एउटै हुन सक्दैन कि। हामीले सामान्यतः हुन त प्रकृतिले पनि त्यो बेलामा जे खानुपर्छ त्यही कुराहरू नै लिएर आएको हुन्छ। माघे सङ्क्रान्तिमा हामीले तरुल, श्रीखण्ड होइन, अनि तपाईँको सरखण्ड, अनि हजुरको यो तिलको लड्डुहरू, यी भारी चिजहरू खान्छौँ। पुसे 15मा हामीले लट्टे खान्छौँ होइन। अब पोखरामा विशेष गरी यसको चलन छ। हजुर धेरैजना आज धेरै ठाउँबाट हुनुहुन्छ। मैले लगभग एउटै जिल्लाका साथीहरूसँग एकपल्ट कुरा गर्ने गरेको छु भने आज मसँग चाहिँ सौभाग्यले हजुरहरूको चाहिँ एउटा यो प्रयासले चाहिँ हामी देशका विभिन्न ठाउँबाट, धेरै ठाउँबाट हामीहरू जोडिएको मैले देखिरहेको छु। त्यो हिसाबले हामीले यो प्रकृति भन्नाले सिजन अनुसार, मौसम अनुसार अथवा ऋतु अनुसार पनि हाम्रो आहार विहारमा विविधता हुन्छ। श्रावणमा हामीले साउने 15मा हामीले चाहिँ खिर खाने भनिरहेका छौँ होइन। त्यस्तै गरी पुसे 15मा हाम्रो लट्टेको कन्सेप्ट छ। भनेपछि हरेक हाम्रा चाडपर्व, हाम्रा जुन हाम्रा चाहिँ मान्नुपर्ने इभेन्ट्सहरू छन् तिनीहरूसँग पनि हाम्रो खानाको सम्बन्ध जोडिएको छ। त्यो खानाको सम्बन्ध कसरी जोडिन्छ त भन्दाखेरि त्यो बेलामा प्रकृतिमा परिवर्तन छ, त्यो परिवर्तनले हाम्रो शरीरको भित्री शरीरलाई पनि परिवर्तन गराएको हुन्छ र त्यो परिवर्तनसँग जुझ्नको लागि हामीहरूलाई चाहिँ हामीहरूले खानपानमा पनि चेन्जेसहरू चाहिँ ल्याउनु पर्ने हुन्छ भन्ने कुरा चाहिँ हजुरहरूले चाहिँ बुझ्न सक्नुहुन्छ। त्यसपछि एउटा महत्त्वपूर्ण विषय छ खाना खाने समयको विषयमा हामीहरूले एउटा एकदमै राम्रो महत्त्वपूर्ण कुरा के छ भने तपाईँले एकदमै राम्रा चिज खानुभएको छ भने पनि यदि तपाईँले खाना खाने समय मिलाउनु भएको छैन भने त्यसले तपाईँलाई राम्रो भन्नाले त्यसले तपाईँले जुन रोग प्रतिरोधात्मक क्षमता बढाउनको लागि, आफ्नो तन्दुरुस्तीको लागि, आफ्नो शरीरको मानसिक स्वास्थ्यको लागि खानु भएको छ भने त्यसले त्यति फरक पार्दैन। त्यसले त्यति जुन हदसम्म तपाईँलाई राम्रो गर्नुपर्ने हो त्यति त्यसले गर्न सक्दैन। यसलाई कसरी बुझ्नुहोस् भने जसरी बिहान उठेपछि जसरी घाम झुल्किन्छ
प्रकृतिको चुलो भन्छौँ हामीले। यो बिहान घाम झुल्के पछाडि जसरी प्रकृतिमा सूर्यको आगमन भए पछाडि प्रकृतिमा हराभरा एउटा तातोपन आउँछ, त्यस्तै गरी हाम्रो शरीरमा पनि त्यसको प्रभाव रहन्छ। हामीले बिहान खाना खाने, बिहान चाहिँ हामीले सकेसम्म 9-10, नेपालको लागि हामीले कुरा गर्दा बिहानको खाना 9-10 बजेभित्र हामीले खाना खाने र बेलुकाको खाना हामीले जसरी सूर्य अस्त हुनुभन्दा अगाडि अथवा सँगसँगै जस्तो पाएर भए पनि हामीले खाना खान सक्यौँ भने हाम्रो यो जुन मेटाबोलिजम छ, हाम्रो यो शरीरमा जति पनि मेटाबोलिक भनेको हाम्रो आहार विहार भनेको हाम्रो एक्सर्साइज, खाना र हाम्रो व्यायामहरूको संयोजन नमिलेर हामीले जति पनि समस्याहरू भएको छ त्योबाट हामीले चाहिँ न्यूनीकरण हामीले चाहिँ पाउन सक्छौँ भन्ने कुरा हजुरले बुझ्नु होला। र अर्को एउटा महत्त्वपूर्ण विषय छ भोक लागेपछि मात्रै खाने। हामीहरूले धेरै समय यता विशेष गरी हामीहरू काम गर्न बस्छौँ, हामी बाटोमा हिँड्छौँ, यो क्रममा हाम्रो के हुन्छ भने हामीले समय हेरेर खाजा खान्छौँ। बिहानको खाना र बेलुकाको खाना त अपरिहार्य नै छ, त्यो दुईटा त जीवन चलाउनलाई चाहिन्छ नै। तर दिउँसोको खाजा र बिहानको नास्ताको जुन कुरा छ, 4 पटक हामीले समग्रमा दिनभरिमा खान्छौँ, यो कुरा साँच्चै जरुरी छ कि छैन यो हामीले मनन गर्नुपर्ने हुन्छ। हजुरहरूले दिउँसोको खाजा भोक लागेर खानुहुन्छ कि दिउँसो खाजा खाने बेला भयो भनेर खानुहुन्छ, त्यो चाहिँ आफूलाई प्रश्न सोध्नु होला। भोक नलागे पनि अब खाजा खाने बेला भयो, अब के खाने होला आज भनेर चाहिँ हामीहरूलाई एउटा अब विशेष गरी गृहिणीहरूलाई अब खाजा के पकाउने होला भन्ने हुन्छ। अब हुन त घरमा चाहिँ धेरै अब सबै उमेर समूहका व्यक्तिहरू बस्नुहुन्छ, केटी पनि होलान्, बुढापाका पनि होलान्, फेरि एउटा वयस्क व्यक्ति उमेर समूहका व्यक्ति पनि होलान्। सबैलाई आफ्नो भोक आफ्नो चाहिँ त्यो फरक हुन्छ। तर पनि हामीहरूले एउटा नियममा हामी के बस्दिनुपर्छ। यदि हामीलाई आफ्नो रोग प्रतिरोधात्मक क्षमता राम्रो राख्नु छ भने सबभन्दा मूलभूत नियम, हजुर नियम त धेरै छन्, तर एउटा नियम भनिदिनुहोस् जसले हामीलाई साँच्चैको चाहिँ सिम्पल छ तर हामीलाई स्वस्थ राख्न पनि मद्दत गर्छ भन्नुहुन्छ भनेदेखि मैले भन्ने एउटा नियम भनेको भोक लागेपछि मात्रै खाना खाने, खाजा खाने, भोक लागेपछि मात्रै भोजन गर्ने एउटा मूलभूत एउटा यस्तो सूत्र हो। यो एउटा आरोग्यताको सूत्र हो। भोक लागेपछि मात्रै खान सुरु गरौँ, घडी हेरेर समय हेरेर खाजा खाने बेला भयो, खाना खाने बेला भयो भनेर चाहिँ हामीले चाहिँ नखाउँ भन्ने चाहिँ मैले यहाँहरूलाई भन्न चाहे। त्यस्तै गरी अर्को एउटा महत्त्वपूर्ण विषय भनेको स्थानीय अन्न, फलफुल र तरकारीहरूको प्रयोग। हामीहरू हेटौडामा छौँ, हामीहरू पोखरामा छौँ, हामीहरू काठमाडौँमा छौँ, हामीहरू मनाङमा छौँ, हामीहरू तराईको मानव जनकपुरमा छौँ भने हामी सबैले खाने विषयहरू एउटै हुनुपर्छ भन्ने छैन। हामी जहाँ छौँ त्यो समयमा त्यो ठाउँमा पाइने जुन स्थानीय रूपमा पाइने जुन अन्न बालीहरू छन्, स्थानीय रूपमा पाइने जुन फलफुलहरू छन्, जुन तरकारीहरू छन्, त्यो नै हाम्रो शरीरको लागि पर्याप्त हुन्छ। हामीले यहाँ बसेर हरेक समय चाहिँ एभोकाडो, ड्र्यागन फ्रुट अथवा कुनै महँगा किसिमका फलफुलहरू खाएर मात्र हामी स्वस्थ हुने हुँदैन। स्वस्थ हुन एकदमै सिम्पल छ, एकदम सामान्य नियमहरूबाट हामी स्वस्थ हुन सक्छौँ। भनेपछि हामी जुन ठाउँमा छौँ त्यहाँको अन्न, फलफुल र चाहिँ त्यहाँ पाइने तरकारीहरूलाई विशेष प्राथमिकता दिउँ। यसले के हुन्छ त भन्दा एक त हामीले मौसममा भएका चिज खाँदा त्यो अन्न बाली अथवा ती तरकारी ती फलफुलहरूमा मौसममा उनीहरूले फलेको चिज खाँदा तिनीहरूको जुन प्रचुरता हुन्छ, तिनीहरूभित्र पाइने जुन रासायनिक प्रचुरता हुन्छ, भिटामिन मिनरल्स होइन, अब त हजुरको चाहिँ विभिन्न किसिमका चाहिँ खनिज द्रव्यहरू जति पनि छन्, आइरनहरू, जिङ्कहरू, क्याल्सियमहरू जति पनि यो छ, भिटामिन्सहरू, मल्टिभिटामिन्सहरू, यो प्रचुर मात्रामा यथेष्ट मात्रामा पाइने भनेको त्यसको आफ्नो मौसमको बेलामा नै पाइने। त्यो भएको हुनाले हामीले त्यसलाई प्रयोग गर्ने र मौसम अनुसारको खाँदा हामीलाई खर्चिलो पनि कम हुन्छ। सबैजना हामी एउटै इकोनोमिकल लेभलका त छैनौँ होला, कसैलाई गाह्रो होला, कसैलाई चाहिँ प्रचुर मात्रामा वर्षैभरि पनि पुग्ने होला। त्यो भन्दैमा हजुरहरूले बेमौसमी चिज राम्रै पनि खानु भएको छ भने त्यसले खासै खाना त तपाईँले खानुहुन्छ, खाइदिएपछि शरीरले पचाउन पनि पचाइदिन्छ, निकाल्न पनि निकालिदिन्छ। तर जुन प्रचुरता शरीरले पाउनु पर्ने हो, जुन राम्रोपन त्यसको तपाईँ शरीरले पाउनु पर्ने, त्यो सबै कुरा तपाईँले प्राप्त गर्न सक्नुहुन्न। प्रकृतिको नियममा मौसम अनुसारका चिज र स्थानीय रूपमा उपलब्ध चिजले नै तपाईँहरूको पोषण गर्दछ। आयुर्वेदमा भनिएको पनि छ जुन व्यक्तिको जन्म जहाँ हुन्छ त्यही ठाउँ वरपर भएका आहार, खानपानका विषयहरू, अन्न बालीहरू, त्यही वरपर भएका जडीबुटीहरू र त्यही वरपर भएका फलफुलले नै त्यो व्यक्तिलाई चाहिँ सम्पूर्ण रूपमा चाहिँ पोषण गर्न सक्छ भनेर हामीले आयुर्वेदमा चाहिँ बुझ्दछौँ। र यसले के पनि फाइदा हुन्छ भन्दाखेरि मैले यो पटक दोहोऱ्याउने गरेको छु, हामीहरूले अहिले लोकल डेभलपमेन्ट, स्थानीय सरकारको कुरा गर्छौँ, स्थानीय विकासको कुरा गर्छौँ भने हामीले स्थानीय
अन्न फलफुल र तरकारीहरूको प्रयोग गर्ने हाम्रो जुन एउटा विधान छ यसले हामीलाई शरीरको रूपमा पनि स्वस्थ राख्यो र हाम्रो क्षेत्रको स्थानीय क्षेत्रको जुन सर्कुलर इकोनोमी हामीले भन्छौँ सहकारीसँग सम्बन्धित हामीहरू धेरैजना छौँ। हामीहरूले सर्कुलर इकोनोमीलाई नै बढाउने हो। हाम्रो वरपर नै उत्पादन गर्ने त्यही खपत गराउने, उत्पादन गर्ने खपत गराउने, यो जुन एउटा सर्कुलर इकोनोमीको मोडल छ त्यसलाई पनि आयुर्वेदले एडभोकेसी गर्दछ। र अहिलेसम्म त मैले हजुरलाई खानेकुराको विषयमा भने अब खाना जति महत्त्वपूर्ण छ, नियम पुरै हजुरको शरीर अनुसार, प्रकृति अनुसार, समय अनुसार खाना जति जरुरी छ नखाना पनि त्यति नै जरुरी छ। कहिलेकाहीँ आराम, पेटलाई आराम दिन पनि त्यतिकै जरुरी छ। व्रत बसेपछि कमजोर भइन्छ, चक्कर आउँछ, ग्यास्ट्रिक बढ्छ भन्ने हाम्रो सामान्य धेरैजनाको चाहिँ हामीहरूको चाहिँ बुझाइ भएको हामीले पाउँछौँ, तर त्यो त्यसमा सत्यता छैन। तपाईँ बिरामी हुनुहुन्छ, वृद्ध हुनुहुन्छ र साना केटकेटी हुनुहुन्छ र गर्भवती स्त्री हुनुहुन्छ भने यो नियम तपाईँलाई लागू हुँदैन। अदरवाइज हामीहरू अरू अन्य अवस्था यी बाहेक, यी 4-5वटा अवस्था बाहेक हामीहरू छौँ भने नियमित रूपमा एउटा पिरियोडिसिटीमा हामीले व्रत बस्नु जरुरी छ। भनेको हप्तामा एकपटक बस्नुहोस् आफ्नो शरीरको क्षमता अनुसार, अथवा 15 दिनमा एकपटक बस्नुहोस् अथवा महिनामा एकपटक बस्नुहोस्, कम्तीमा व्रत बस्न सुरु गर्नुहोस्। यो व्रतले तपाईँको शरीरलाई भित्री रूपमा सफाई गर्दछ। 2016मा जापानी वैज्ञानिकले व्रत बसेपछि के फाइदा हुँदो रहेछ त भनेर हामीलाई चाहिँ एउटा रिसर्च अनुसन्धानको एउटा कार्यपत्र उहाँले प्रस्तुत गर्नुभएको छ। नोबेल प्राइज प्राप्त गर्नुभएको छ उहाँले। त्यसले के भन्छ त भन्दाखेरि नियमित व्रत बस्ने व्यक्तिहरूलाई क्यान्सर, इन्फ्लामेटरी जस्तै इभन डायबिटिजकै पनि तपाईँको इन्फ्लामेटरी श्वास प्रश्वास अथवा शरीरका अन्य जोड्नीहरू दुख्ने समस्या, क्यान्सरका समस्या लगायतका सानादेखि हरेक ठुला समस्याहरूबाट तपाईँले मुक्ति पाउन सक्ने नियमित चाहिँ यो उपवास बस्दा, व्रत बस्दा भन्ने कुरा चाहिँ यसले जनाएको छ होइन। यसले यो गर्दाखेरि कस्तो धेरै किसिमका फाइदाहरू हुने भए, त्यो कारणले गर्दा पनि हामीले व्रत बस्ने चाहिँ हाम्रो जुन नियम छ, जुन पुर्खाहरूले पनि हामीलाई दिनुभएको, हामी आफ्नो समुदाय, सम्प्रदाय अथवा हामी आफ्नो जात जातिका हामी जति पनि छौँ लगभग व्रत बस्ने भन्ने कन्सेप्ट सबै ठाउँमा छ। बिचमा हामीले त्योबाट हामी डाइभर्टेड भएका हौँ। व्रत बस्ने भगवानको अथवा आफूले मान्ने जुनै पनि देवी देवताहरू हुन्छ, अथवा हामी मुसलमान, बौद्ध अथवा बौद्ध धर्मावलम्बी अथवा हिन्दू धर्मावलम्बी जे कहीँ पनि छौँ, त्यहाँ हाम्रो धर्मले चाहिँ हामीलाई व्रत बस्नको लागि चाहिँ सदैव प्रेरणा दिइरहेको हुन्छ। हामीले यो बिचमा होइन व्रत त बस्ने होइन, कमजोर भइन्छ, के व्रत पनि महिला जतिले बस्नुपर्ने, यी विभिन्न किसिमका हाम्रा जिज्ञासा, यी विभिन्न किसिमका कुराहरू आएर हामी व्रतलाई हामीले अलिकति साइड लगाएका छौँ। तर होइन, अब चाहिँ व्रत अब त झन् विज्ञानले पनि भनिसक्यो, आयुर्वेदले त वर्षौँदेखि सदैवदेखि भनि आइरहेको चिज हो। व्रतलाई हजुरले जीवनको एउटा शैली बनाउनुहोस्। तपाईँ साँच्चै रोग प्रतिरोधी क्षमतायुक्त व्यक्ति बन्न चाहनुहुन्छ भने व्रत बस्न पनि तपाईँलाई उत्तिकै आवश्यक छ, नखानु पनि उत्तिकै आवश्यक छ। र पुर्खाहरूले उति बेला यो कुराहरू जानेर नै एकादशीको, पूर्णिमाको व्रत, विभिन्न बारहरूमा चाहिँ भगवानै बिचेका व्रतहरू छन्। हामीलाई त व्रत बस्न पनि सजिलो छ, आफूलाई मनपर्ने एउटा भगवान सम्झियो अनि उहाँको नाममा व्रत बस्यो, फाइदा आफैलाई हुने हो। र विशेष गरी महिलाहरू धेरै बस्नुहुन्छ। तपाईँलाई थाहा छ नि, महिलाहरू र पुरुषको हामीले यदि लाइफ एक्सपेक्टेन्सी, हामीले मृत्युको चाहिँ उमेर हेर्छौँ भने महिलाहरू धेरै बाँच्नुहुन्छ पुरुषहरू पनि। यसमा धेरै कारणहरू हुन सक्छन्, प्रकृतिका धेरै नियमहरू, थ्योरिजहरू यसमा लागू हुन सक्छन्। तर यो व्रत बस्ने चलन विशेष गरी हाम्रो नेपालको समुदायमा पुरुषहरू भन्दा बढी महिलाहरूले लिनुहुन्छ। र मेरो यसै फोरमबाट के पनि आग्रह छ, धेरैजना चाहिँ सरहरू पनि यसमा आबद्ध भइसकेको हुनाले मैले यहाँ त आग्रह के गर्न चाहन्छु भने यो व्रतको फाइदा सबै महिलाहरूले लिनुभयो। हजुरहरूले पनि, हाम्रो श्रीमतीहरूले, हाम्रो उहरूले चाहिँ व्रत बसेछन् भनेर हजुरहरू मक्क भएर बस्नु भएको छ। अब भएन, अब हजुरहरूले पनि व्रत बस्न सुरु गर्नु, किनकि व्रत जसले बस्यो फाइदा उसैलाई। श्रीमतीले व्रत बसेर श्रीमानको आयु बढ्ने नबढ्ने त्यो आफ्नो ठाउँमा होला, त्यो एउटा धार्मिक बहसको विषय बन्ला, आध्यात्मिक बहसको विषय बन्ला। तर जो व्यक्तिले, चाहे महिला हो या पुरुष, जसले व्रत बस्यो उसले त्यसको फाइदा लियो। तपाईँको सकेसम्म तपाईँको वैज्ञानिक किसिमले भन्दाखेरि 48 आवर्स, 2 दिनको व्रत चाहिँ तपाईँको सबभन्दा शरीरलाई नै ट्रान्सफर्म गर्न सक्ने भनेर चाहिँ विज्ञानले भनेको छ। त्यति त हामीले गर्न सक्दैनौँ। कम्तीमा सुरुवात गर्दा 12 घण्टाको, 24 घण्टाको गर्दै गर्दै हाम्रो शरीरको क्षमता अनुसार हामीले व्रत बस्ने परम्परा आफूमा लागू गर्छौँ। त्यसपछि हामी अर्को स्लाइडमा जाउँ। यसले एउटा आहारको सामान्य नियम भनेको छ। यसले के भन्छ भन्दाखेरि अर्को स्लाइडमा हामीले देख्न सक्छौँ, हामीले खाना खाँदा विशेष रूपमा ठोस खाना भनेको हाम्रो जुन ठोस खानाहरू छन्, तरकारी छ, खाना छ, हाम्रो भात छ अथवा रोटी खान्छौँ होइन। यो ठोस खानाले हाम्रो यो गोलो तपाईँको रातो जुन भाग देख्नु भएको छ त्यो तपाईँको पेट हो। यो पेटलाई पेटको 2/4 भाग तपाईँले ठोस खानाले भर्ने, 1/4 भाग तपाईँले तरल पदार्थ झोलिलो चिजले भर्ने र 1/4 भाग तपाईँले खाली राख्नु।
तपाईँ निरोगी बन्न चाहनु भएको छ होइन, हामी निरोगी कसरी बन्ने भन्ने छलफलमा छौँ, रोग प्रतिरोधात्मक क्षमता कसरी बढाउने भन्ने छलफलमा छौँ भनेपछि यो जुन तपाईँको आहारको नियम छ, यो आहारको नियमलाई तपाईँले पालना गर्नुभयो भने मात्रै तपाईँलाई चाहिँ साँच्चै चाहिँ रोग प्रतिरोधात्मक अथवा प्रतिरोधी बन्न तपाईँलाई मद्दत मिल्दछ। हामीले धेरै विषयहरूलाई हामीले छलफल गरिसकेका छौँ। एउटा आफ्नो शरीरको प्रकृति बुझेर खाना खाने, एउटा बाह्य प्रकृति मौसमको अनुसार खाना खाने, अर्को खाना खाने समयलाई ध्यान दिने, राति कामबाट फर्कियो 8 बजे खाना आयो, खाना पकायो, खायो अनि तपाईँको 9-10 बजेतिर सुत्यो। यसरी हामी कहिले पनि स्वस्थ बन्न सक्दैनौँ। खाना खाइसकेपछि कम्तीमा पनि 3 घण्टाको हजुरको अन्तराल चाहिन्छ हामीलाई। यसरी यो यति हेफाजत शैलीले हजुरले जतिसुकै राम्रा ट्याब्लेट क्याप्सुल अथवा राम्रा किसिमका फलफुल अथवा राम्रो किसिमको अन्नहरू खानुहोस्, त्यो सम्भवै छैन। हजुरको रोग प्रतिरोधात्मक क्षमता कालान्तरमा लामो समय दिगो समयसम्म तपाईँलाई स्वस्थ रहन मन छ भने यो यी नियमहरूले खाना खाए पछाडि कम्तीमा 100 पाइला तपाईँहरूको अरू घरमा अरू घरेसी काम छैन भने पनि आफ्नै पिँढीमा आँगनमा घरकै कोठामा भए पनि गनेरै खाना खाइसकेपछि, विशेष गरी बिहान बेलुकाको खाना खाइसके पछाडि, किनभने हामी लगभग सबैजना आफ्नो कामबाट थाकेर आएका हुन्छौँ। खाना खायो, अब लेडिजहरू हुनुहुन्छ भने अलिकति किचनको काममा लाग्नु चाहिँ यताउति हुन्छ, नत्र स्पेसली जुन जेन्ट्स साथीहरू हुनुहुन्छ, उहाँहरू सरहरू हुनुहुन्छ अथवा साथीहरू जो हुनुहुन्छ, उहाँहरूले खाना खाए पछाडि सोफामा गयो, टिभी हेऱ्यो, निन्द्रा लाग्छ, गयो, गएर जुरुक्क सुत्यो। यसरी हाम्रो पाचन क्षमता कहिले पनि राम्रो हुँदैन। तपाईँले सामान्य नियम छ, खाना खाइसकेपछि कम्तीमा 100 पाइला हजुर हिँड्नु पर्यो, तपाईँहरू हिँड्नुपर्छ। 100 पाइला हिँड्दाका धेरै फाइदाहरू छन्। एक त तपाईँको पाचन क्षमताको जुन एउटा स्पिड हो त्यो चाहिँ राम्रो बन्छ। त्यस पछाडि तपाईँको यो खाना खाने क्रममा तपाईँले हिँडेर हेर्नुहोस्, यत्तिकै बस्दा र तपाईँहरू खाना खाएको 5-10 मिनटपछि तपाईँले 100 पाइला चलाइसके पछाडिको तपाईँको शरीरको जुन आफ्नो एउटा स्थिति हुन्छ, अपानको निष्कामन भनेको चाहिँ तपाईँहरूको जुन एक्स्ट्रा वायुहरू हामीले खाना खाने क्रममा पेटमा हाम्रो बसेको हुन्छ त्योहरू पनि निस्कन्छ, अनि पाचन क्षमतामा अभिवृद्धि हुन्छ, तपाईँलाई सुत्न सजिलो हुन्छ। धेरै कुराहरूको चाहिँ यसको चक्रमणको फाइदा, आयुर्वेदमा यसलाई हामी चक्रमण भन्छौँ, यो चाहिँ हामीले बुझ्नु पर्यो। त्यस पछाडि अर्को विषय, भोक लागेपछि मात्रै भोजन गर्ने, यो मैले आरोग्यताको एउटा सूत्र नै हो भनेर भनेको छु। लगायतका विषयमा हामीले छलफल गर्यौँ र पेटलाई सम्पूर्ण एउटा गोलो भागमा हामीले बुझ्ने हो भने त्यसको 2/4 भागलाई हामीले ठोस आहारले भर्यौँ, 1/4 भागलाई तरल भनेको तपाईँको दाल हुनसक्छ, मोही हुनसक्छ, कसैले दुध भात खानुहुन्छ भने दुध भात हुनसक्छ। यी कुराहरू तरल सुपी चिजहरू, सुपयुक्त चिजहरूलाई हामीले 1/4 भर्नु पर्यो र 1/4 भाग हामीले खाली छोड्नु पर्यो। लगभग हामीहरू नेपालीहरूले त अब खाना 2 टाइम भात नै खानुपर्ने हुन्छ हामीलाई, र खाने क्रममा हामीले पेटलाई एकदमै भरिकन आनन्द नआइन्जेलसम्म हामीले खान्छौँ। यसरी पनि हामी स्वस्थ रहन सक्दैनौँ। नियमहरू एकदम सहज छन्, सिम्पल छन्। आज तपाईँले बुझ्नु पनि भएको छ, यहाँहरूले यसलाई चाहिँ मनन गर्नुहुनेछ भन्ने मैले आशा लिएको छु। र त्यस्तै गरी हाम्रो खानामा हामीले पौष्टिक आहार मात्रै भनिरहेको हुन्छौँ। पौष्टिक आहार गर्ने क्रममा हामीले हाम्रो खाना भनेको शरीरलाई मात्र नभएर मनलाई पनि पोषण गर्ने चिज हो। हामीले राम्रो मिठो खाना खाएको दिनमा हाम्रो मन भित्रैबाट खुल्छ। आज कतै पार्टी होटेलमा छ भनेपछि हामीहरू खुसी हुन थाल्छौँ, अब आज त मिठो खाना पाइने भयो भनेर, होइन? भनेपछि यो खानाले शरीरलाई त पोषण गर्छ नै, हाम्रो मनलाई पनि आनन्दित, हाम्रो इन्द्रियहरूलाई पनि आनन्दित गराउने हुनाले हाम्रो खाना पूर्ण रूपेण हुनुपर्छ भन्नको अर्थ आयुर्वेदले जुन पौष्टिक भोजन भनेको छ त्यसलाई हामीले कसरी बुझ्छौँ भने सम्पूर्ण रसयुक्त खाना विशेष गरी संसारभरि जति पनि तपाईँले खाना खानुहुन्छ, या त त्यो गुलियो हुन्छ, या अमिलो हुन्छ, या नुनिलो हुन्छ, या पिरो हुन्छ, या तितो हुन्छ, या टर्रो हुन्छ, यी 6वटा स्वाद बाहेक अरू कुनै पनि स्वाद संसारमा छैन। भनेपछि तपाईँको हाम्रो आयुर्वेदको दृष्टिले जब तपाईँले आफ्नो खानामा यी सम्पूर्ण स्वादिष्ट चिजलाई मिश्रण गरेर खानुहुन्छ तब मात्र तपाईँको खाना पौष्टिक बन्दछ। र तपाईँले लगभग उहाँहरूले के लेख्नु भएको छ तल, ठिकै छ, त्यता पनि हामी पछि आउँला। यो जति पनि कुराहरू छ यी कुराहरूलाई हजुरहरूले नियमबद्ध रूपमा पालन गर्नु भने तपाईँको खाना पौष्टिक हुन्छ। त्यसमा मिनरल्स पनि हुन्छ, भिटामिन्स पनि हुन्छ, होइन? तपाईँको ट्रेस एलिमेन्ट्सहरू तपाईँलाई जति चाहिने हो एकदम सूक्ष्म किसिमका जुन तपाईँलाई ट्रेस एलिमेन्ट्स, कपर, आइरन, जिङ्क लगायतका जति पनि खनिज सूक्ष्म द्रव्यहरू छन् यिनीहरूको पनि पूर्ति हुन्छ। कार्बोहाइड्रेट, प्रोटिन यिनीहरूको पूर्ति त हुँदैन भयो, फ्याट्सहरू पूर्ति त हुने नै भयो। भनेपछि यो आहारको एउटा क्रम छ र हामीले विशेष गरी खाना खाने क्रममा मिठो चिजलाई अन्तिममा खान्छौँ। भोज भतेरमा गयो अथवा घरमै पनि खानासाना खायो, मिठो चिजलाई लास्टमा पोको हाल्ने चाहिँ हाम्रो बानी हुन्छ। अथवा भोज भतेरमा विशेष गरी गयो, सब
रसको बारेमा कुरा गर्दै थियौँ। यो रसमा 6वटा रस तपाईँले जुन संसारभरि अमेरिकामा गएर खाए नि, युरोपमा गएर खाए नि, नेपालमा बसेर खाए नि, इन्डियामा बसेर खाए नि, खानुहुन्छ के त भन्दा यो 6वटा स्वाद मध्ये नै खानुहुन्छ। कि त गुलियो, कि त अमिलो, कि त नुनिलो, कि त पिरो, कि त तितो, कि त टर्रो, यति नै चिजको घुमाइ हुन्छ हाम्रो, होइन? भनेपछि तपाईँले हाम्रो आयुर्वेदले हामीले के भन्छौँ भने हामीले सकेसम्म यो जुन हजुरहरूलाई हामीले देखाएका छौँ यो गुलियो सबभन्दा खानाको प्रारम्भमा नै हामीले गुलियो चुजबाट सुरु गर्नुपर्छ भनेर आयुर्वेदले भन्दछ है। जस्तै हामीले भोज भतेरमा जाँदा हामीले खानासाना खाइवरी लास्टमा जेरी अथवा लास्टमा चाहिँ गुलाब जामुन, रसबरी अथवा जे पाइन्छ हामीले लास्टमा खान्छौँ। त्यो चरणलाई अब हामीले उल्टो बनाउनु पर्यो। सबभन्दा पहिला हामीले एउटा सेक्सनमा जानु पर्यो, मिठाईहरूबाट सुरु गरेर हामीले हाम्रो खाना खानु पर्यो है त। र तपाईँहरूले फेरि यस्तो गुलियो अमिलो नुनिलो अलगै अलगै हुन्छ र भनेर पनि धेरैजनाले सोध्नुहुन्छ। त्यस्तो होइन। तरकारी पकाउँदा, करेला खाँदा त्यसको पनि त्यो भित्र यो तितो र टर्रो स्वाद पनि लुकेको हुन्छ है। त्यस्तै गरी तपाईँले खुर्सानी खाँदै गर्दा पनि तपाईँको टर्रो स्वाद पनि त्यसमा लुकेको हुन्छ। त्यस्तै गरी फेरि हजुरको सामान्य जिराको कुरा गर्नुहुन्छ, मेथीको कुरा गर्नुहुन्छ, जुन हामीले हालेका छौँ नि हाम्रो तरकारी पकाउँदा, दाल पकाउँदा, त्यसमा पनि यी रसहरू लुकेर बसेका हुन्छन्। भनेपछि यी सबै कुराहरूमा हामीले हाम्रा जडीबुटीहरूको मिश्रण सहितको जुन हाम्रो परम्पराले नै हामीलाई खाना पकाएर खान सिकाएको छ, त्यो प्रकृतिले खाना खाँदा तपाईँको सम्पूर्ण स्वादहरू पनि त्यसमा आएको हुन्छ। भनेपछि यो शैलीमा हजुरले खाना खान सक्नुभयो भने एकदमै राम्रो। त्यसपछि हामी अर्को स्लाइडमा जान्छौँ। त्यसले के भन्छ भने पुरानो अन्नको सेवन लाभदायी हुने रहेछ भन्छ। हामी लगभग सानोमा घर भकारी नदेखेका कोही पनि छैनौँ। गाउँको घरमा सबैले भकारीमा अन्नहरू राखेको योहरू देख्नु भएको छ। हामी अर्को स्लाइडमा जाउँ होला। पुरानो अन्न भनेको कम्तीमा 1 वर्ष पुरानो अन्न सेवन गर्नु स्वास्थ्यको लागि हितकर। अहिले विशेष रूपमा तपाईँको थाइरोइड, तपाईँको डायबिटिज, यो मोटापाको समस्या छ र उच्च रक्तचापको समस्या छ। सानै उमेरबाट कि एउटा सर्टेन समय पछाडि त लगभग हुने नै हो। आजकल सानै उमेरबाट विभिन्न किसिमको स्वास्थ्य समस्याबाट हामी गुज्रिरहेका छौँ। भनेपछि कम्तीमा 1 वर्ष पुरानो अन्न खाँदा, रोटी अथवा गहुँ, चामल, जौ जे पनि तपाईँले प्रयोग गर्नुहुन्छ, अन्न बालीको मैले कुरा गर्दैछु, दालहरूको कुरा गर्दैछु, यो प्रयोग गर्ने क्रममा तपाईँले कम्तीमा नि 1 वर्ष पुरानो सेवन गर्ने कोसिस गर्नु। यसले के हुन्छ त भन्दा जुन नयाँ अन्नमा जुन स्टार्च अथवा जुन कार्बोहाइड्रेटको एक्स्ट्रा पोर्सन हुन्छ, जुन एकदमै हाई अमाउन्टमा हुन्छ, 1 वर्ष हामीले स्टोर गर्ने बित्तिकै त्यसको त्यो जुन स्टार्ची कम्पोनेन्ट छ त्यसमा परिवर्तन हुन्छ, त्यो गुणमा परिवर्तन हुन्छ। भनेपछि अब हामीले जस्तै विशेष गरी पुरानो चामल त खाना हुन्छ रे पनि भन्नुहुन्छ नि गाउँघरमा कतिजनाले सुगर लागेको बिरामीलाई। त्यो किन त भन्दा त्यसको त्यहाँनिर स्टार्ची कम्पोनेन्ट जुन तपाईँको तत्काल शरीरमा गएर रगतमा ग्लुकोजको मात्रा बढाइहाल्न सक्ने जुन एउटा स्टार्ची कम्पोनेन्ट छ त्यसमा चाहिँ त्यसको न्यूनीकरण भएको हुनाले पुरानो अन्न, दालहरू चाहिँ पुरानै नै खाना चाहिँ राम्रो हुन्छ। अब जसलाई सम्भव छ, जतिलाई सम्भव छ यस विषयमा हजुरहरूले ध्यान राख्नु होला। अब अहिले त हामी शहरीकरणको युगमा हामीहरू लगभग सबैजना आफ्नो गाउँको घर खेत बारी भकारी छोडेर हिँडेका व्यक्तिहरू छौँ धेरैजना। र बजारको हामीले बोराको चामल, धान अथवा अब धानको त कुरै नगरौँ, चामलै डाइरेक्ट किनिन्छ, दाल नै डाइरेक्ट किनिन्छ। त्यो नयाँ छ कि पुरानो छ कि त्यो विषय अलिकति, तर जसले अलिकति आफ्नो स्वास्थ्यलाई राम्रो गर्न चाहन्छ यहाँले अलिकति त्यो मिलवालाहरूसँग कन्ट्याक्ट गरेर भए पनि सकेसम्म आफ्नो घरमा भित्राउने चिजहरू स्वस्थकर भित्राउने चाहिँ हामीले कोसिस गर्न पर्यो। अब पुरो मोमो, चाउमिन, मैदा जन्य चिजहरू त कहिलेकाहीँ फाटफुट हो, दिनदिनै त हामी त्यो खाँदैनौँ। तर यो भात, दाल, तरकारी भनेको त दैनिक घरमा पाक्ने चिज भयो र हाम्रो स्वास्थ्यको आधार पनि हो। भनेपछि यो मुख्य आधारशिलाका चिजहरू जुन छ यिनीहरूलाई स्वस्थकर बनाउनु हाम्रो सबैको चाहिँ दायित्व। र त्यस्तै गरी अर्को स्लाइडमा हामीले देख्न सक्छौँ, हुन त नियम अनुसार, शरीरको प्रकृति अनुसार र बाहिरी प्रकृति अनुसार खाना खाने मैले भने त्यति भन्दै गर्दा आयुर्वेदले यी केही चिजहरू छन् त्यसलाई जसलाई तपाईँले वर्षौभरि प्रयोग गर्न सक्नुहुन्छ भनेको छ। त्यसमा के पर्छ त भन्दा साली चामल, यसलाई हामीले 2 तरिकाले बुझ्न सक्छौँ। जुन छिल्का नउतारिएको अनपोलिस्ड राइस हुन्छ त्यसलाई तपाईँले नियमित वर्षभरि प्रयोग गर्न सक्नुहुन्छ होइन। त्यस्तै हजुरले साठी चामल भनेको हामीले काठमाडौँ असमतिर यो 60 दिनमा पाक्ने एक थरीको चामल हुन्छ, त्यसलाई पनि बुझ्न सक्छौँ। र विशेष रूपमा अहिलेको हकमा सबैलाई उपलब्धता हुनेको हिसाबले हामीले बुझ्दा अनपोलिस्ड, छिल्का नउतारिएको जुन त्यो राइस ब्रेन ननिकालेको जुन चामल हुन्छ त्यो चाहिँ हामीले नियमित प्रयोग गर्न सक्छौँ। जौ भनेको अन्नहरूमा सबैभन्दा श्रेष्ठ, हवन यज्ञ गर्दा पनि जुन हामीले चढाउने भनेको त्यो त्यति शुद्ध भनेको अर्थ त्यो स्वस्थकर भएर नै त्यो शुद्ध हुने हो। गाईको घिउ शुद्ध, चढाउनमा जे पनि हामीले दिन्छौँ नि त्यो सबै कुरा शुद्ध र स्वस्थकर पनि भएको हुनाले, औषधि गुणले भरिपूर्ण भएका हुनाले पनि तिनीहरूलाई हामीले त्यसरी प्रयोग गर्ने गरेका हौँ। र मुङको दालहरूको राजा, सर्वश्रेष्ठ, बिरामी अवस्थामा होस्
चाहे त्यो हजुरको चाहिँ स्वस्थ अवस्थामा किन नहोस्, मुङको दाल भनेको सबभन्दा बेस्ट, हिमाल पहाड तराई जुन कुनामा पनि बसेर खान मिल्ने मुङको दाल हो। अघि त फेरि मैले भने के अरे तराईमा बसेर हिमालको चिज खानै जरुरी छैन अथवा हिमालमा बसेर तराईकै चिज खान जरुरी छ भन्ने छैन। अब अहिले अलिकति समय ग्लोबल पनि भएको हुनाले हामीले चिजहरू त आदान प्रदान गरि नै हाल्छौँ विभिन्न ठाउँ क्षेत्रको। त्यो गर्ने क्रममा पनि कस्ता चिज आदान प्रदान गर्ने त भन्ने विषयमा हजुरहरूले बुझ्नु जरुरी छ। नुन मध्येको पनि सिधे नुन वर्षभरि खान मिल्ने, हामीले जुन नुन खाइरहेछौँ यसको बारेमा पनि 1 घण्टाकै लेक्चर हुन सक्छ नुनको बारेमा मात्रै। तर अब म अलिकति फोकस नै हुनुपर्छ, स्लाइडहरू पनि छ र यहाँ प्रश्न पनि मलाई लिनुपर्ने छ। सिधे नुनमा नेचुरली आइरन पनि हुन्छ र नेचुरली अरू धेरै यस्ता कम्पोनेन्टहरू हुन्छन् जुन हामीले अहिले खाइरहेको नुनमा पाउँदैन। तर हजुरहरूले फेरि यो भन्दैमा सट्टै सिधे नुनमै सिफ्ट हुने भन्दा पनि पिरियडिकल्ली लगभग 1 वर्षमा 6 महिना सिधे नुन, 6 महिना अर्को नर्मल नुन त खान सक्नुहुन्छ। 1 महिना यो खाए अर्को महिना त्यो खाए गरेर चाहिँ सिधे नुन पनि तपाईँको स्वास्थ्यको लागि एकदम महत्त्वपूर्ण चाहिँ एउटा विषय। शुद्ध भनेको पहिला चाहिँ शुद्ध नुन भनेर चिनिन्थ्यो, किन भन्दा त्यो भरिपूर्ण छ, औषधि गुणले भरिपूर्ण छ। दुध पनि वर्षभरि प्रयोग गर्न सकिने चिजहरू। चरण गर्ने पशु पक्षीको मासहरू, जसले माछा मासुको सेवन गर्नुहुन्छ उहाँहरूको लागि चरण गर्ने भनेको छ कि फार्ममा। अब त फेरि सहकारीले झन् फार्मिङलाई एकदम बढी चाहिँ प्राथमिकता दिने अथवा यो पनि छ। यो कुरा हजुरहरूलाई अलिकति के कस्तो लाग्न सक्ला, तर मैले सिद्धान्तको कुरा भन्नुपर्छ, जे लेखिएको छ जे बुझिएको छ त्यो भन्नुपर्ने हुन्छ। माछा मासु भनेको सदैव चरण गर्ने। अहिले हुनु पनि लोकल कुखुरा, लोकल खसी भनेको कत्रो महत्त्वको साथ हामीले हेर्छौँ नि, त्यसको स्वादमा पनि अन्तर हुन्छ, त्यसको गुणमा पनि अन्तर हुन्छ र त्यसको पोषक तत्त्वमा पनि अन्तर हुन्छ भन्ने हिसाबले पनि हामीले चरण गर्ने माछा मासुको प्रयोग बढी गर्नु पर्यो। त्यसपछि मह भनेको एउटा यस्तो विषय तपाईँले वर्षभरि प्रयोग गर्न सक्ने चिज। तर त्यति भन्दै गर्दा मैले यही विषयमा हजुरलाई एउटा विषय थप्न पनि चाहे। मह खाने उत्तम ऋतु भनेको वसन्त ऋतु। वर्षभरि मह खानुहोस्, काम चल्छ। तर फागुनको 15 देखि वैशाखको 15 सम्म मह खानु भएन भने तपाईँहरूले केही छुटाउँदै हुनुहुन्छ स्वस्थ रहनका लागि। तपाईँ एकदमै हेल्दी रहन चाहने मान्छे हो, परिवार हो, तर पनि तपाईँले यो बीचको समयमा मह खानु भने तपाईँले सोचे अनुसारको फल नपाउन सक्नुहुन्छ। किन भन्दा नेटले फेरि पनि समस्या दिए जस्तो छ। मोरङबाट हरि सर हुनुहुन्छ। हरि सरलाई यसो कस्तो लाग्दैछ भन्न दिउँ त होस्टले एकचोटि हरि सरलाई। हरि प्रसाद सुवेदी सर हुनुहुन्छ र उता पनि कन्ट्याक्ट गर्दै गर्नुहोस् न। नमस्ते कल्पना। हजुर नमस्कार सर। अनि म त भर्खर पसेको कि। हजुर 10-15 मिनट भयो। हजुर एउटा आइडी भेटेर यसो फुर्सद पनि समय थियो। हजुर के रहेछ भनेर पसेको। एकदम कुरा गरिरहनु भएको छ डाक्टर साहबले। राम्रो छ। हामी खानामा हेलचेक्राइ गर्ने मान्छे हेलचेक्राइ गरिहाल्छौँ। कुन वस्तु कसरी खाने, कुन वस्तु कसरी खाने, कति बेला खाने याद हुन्न। उहाँले राम्रो कुरा गरिरहनु भएको छ। हस् धन्यवाद सर। बस्न पाइयो, सुन्न पाइयो। आराम हुनुहुन्छ नि? हजुर ठिक छ सर। ए हुन्छ कल्पना हुन्छ देख्नु यहाँलाई मैले फेरि पनि माफ माग्नु पर्यो यो मेरो ठाउँको अलिकति समस्या रह्यो अहिले सुन्नु भएको छ तपाईहरुले
मैले महको कुरा गर्दै थिएँ। मह दुई महिना तपाईँले नियमित सेवन गर्नै पर्यो मैले भन्दैछु। र मह खाने क्रममा अर्को एउटा हजुरहरूलाई बुझाइदिनु पर्ने कुरा के पनि छ भने महलाई तातो पानीमा बिहान उठेर राम्रो चिज खाएको छु भन्ने ठान्नु भएको छैन। कागती निचोर्नुहुन्छ, मह 1 चम्चा हाल्नुहुन्छ अनि तातो पानीमा खानुहुन्छ, त्यसले फाइदा गर्दैन। तपाईँले तातो पानीमा लगभग 40 डिग्री सेल्सियससम्मको तातो चिजमा तपाईँले मह राख्नुहुन्छ भने महमा पाइने 200 वटा यस्ता गुणहरू, रसायनहरू, कम्पोनेन्ट्सहरूलाई न्यूनीकरण हुन्छ। भनेको त्यो हटेर जान्छ। भनेपछि हामीले मह खान्छौँ भनेर ढुक्क त हुने, तर गलत तरिकाले खाइदिँदा महबाट पाउनुपर्ने जति पनि राम्रा चिजहरू हामीले नपाइने, त्यो गरेर पनि भएन। त्यही भएर यहाँहरूले जसले तातो पानीमा हट लेमन भनेर खानुहुन्छ होइन, चलनमा छ साह्रै, त्यो चाहिँ अलिकति गलत प्रयास भइरहेको छ। यहाँले मह खानु पर्यो भने मनतातो पानीमा, मनतातो मनचिसो पानी त्यो के हो जस्तो टेम्परेचरको पानीमा मह मिसाएर खाने हुनुहोस्। तातो उम्लेको पानीमा अथवा तातो पानीमा मह मिसाएर खानुभयो भने महले तपाईँले खाएर आनन्द लिने मात्रै हो, महले शरीरमा गएर जुन पुर्याउनु पर्ने तत्त्वहरू छ त्यो चाहिँ पुग्दैन। र यस्तै गरी अमलाको प्रयोग वर्षभरि गर्न सकिने चिजहरू मध्ये एउटा पर्छ। सिजनको बेलामा अमलाको प्रयोग गरौँ। जस्तै गरी विशेष रूपमा भनेको यो पुस माघ फागुन भनेको अमलाको प्रचुरता, अमलामा पाइने गुण जुन केमिकल्सहरू छन् त्यसको प्रचुरता हुने बेला भनेको माघ र फागुन हो। तर अहिले बजारमा अमला एकदम छिटो आउँछ, काँचो टाइपको। हजुरलाई त्यो अमला खाएर आनन्दै आउँदैन, मलाई पनि आउँदैन। एकदम खायो दाँत बिजाउने, दाँत कुड्याउने खालको अमला आउँछ। त्यो खास प्राकृत अमला होइन कि, त्यो टिप्ने बेलै नभइकन हामीले टिपेर ल्याएका छौँ। त्यो खाएर खासै अमला खाएछ भनेर ढुक्क हुने मात्रै हो, राम्रो चिज खाएछ भनेर ढुक्क हुने मात्रै हो। त्यही भएर यो अलिकति हामीले किसानहरूलाई पनि अथवा यो बजार व्यवस्थापनका विषयमा पनि हामीले मान्छेलाई पनि यो कुरा बुझाउन जरुरी छ। त्यो खाएको चिजले फाइदै गर्दैन भनेर खाएर पनि के मतलब, किनेर ल्याएर पनि के मतलब। भनेपछि हामीले यो अमलालाई, त्यो बेचको अमलालाई हामीले खाने, प्रशस्त हरियो अमला प्रयोग गर्ने। त्यो बेलामा बालक, वृद्ध, वयस्क, हरेक अब गर्भवती, इभन तपाईँका रोगी व्यक्तिहरू, भिटामिन सी प्रचुर मात्रामा हुन्छ, इम्युनिटी बढाउन मद्दत गर्ने, डाइरेक्ट मद्दत गर्ने फल मात्रै यो पर्छ। यसको अचारहरूलाई बनाएर राख्ने, यसको तितौरा जस्तो बनाएर राख्ने। यो अमलाको प्रयोग कसरी हुन्छ? सिजनमा ताजा र अफ सिजनमा कुनै न कुनै रूपमा अमलाको सेवन हजुरले हरेक घरमा गर्नु पर्यो। अचार पनि बनाएर राख्नुहोस्, धेरै चिल्लो नराखिकन राम्रो किसिमले अचार पनि बनाएर राख्नुहोस्। यो अमलाको प्रयोग हरेक घरमा हुन्छ। त्यस्तै गरी अनार पनि फलफुल मध्येको एउटा महत्त्वपूर्ण, एकदमै राम्रो फलको रूपमा, हरेक कुनै पनि यसको कुनै कन्ट्राइन्डिकेसन नै छैन। सबैजनाले चाहिँ यो प्रयोग गर्न सक्नुहुन्छ। क्वेसन्सहरू आउन थालिसकेछ, म आउँछु हजुरहरूको क्वेसनमा। महको बारेमा एकदम राम्रो क्वेसन छ, म आउँछु। फेरि यो अहिलेको यो सिलसिला नटुटाउँदै त्यसपछि हामी अर्को विषयमा जान्छौँ, व्यायामको विषयमा। तपाईँले अनुकूलता मिलाएर, अर्को स्लाइडमा हामी जाउँ। अनुकूलता मिलाएर, अहिले त कोभिडले गर्दा घरभित्रै बस्न बाध्य छौँ, ज्यादा से ज्यादा हामी छतमा जान्छौँ अथवा आफ्नो घरको कम्पाउन्डसम्म। अनुकूलता मिलाएर आफ्नो व्यायामलाई जीवनको पार्ट बनाउँछ, एउटा हिस्सा बनाउनुहोस्। व्यायाम नगरिकन हामी स्वस्थ रहन सक्दैनौँ। हाम्रो रोग प्रतिरोधात्मक क्षमताको कुरा गरिरहेको छु, त्यो सम्भव नै छैन। योग अहिलेको लागि सबभन्दा राम्रो, किनकि बाहिर जानु पनि पर्दैन, आफ्नो एउटा सानो ठाउँमा पनि हामी मजाले योग गरेर स्वस्थ रहन सक्छौँ। र यो विशेष गरी यो व्यायामको विषयमा मैले हजुरहरूलाई थप कुरा भन्नुपर्नेछ, म त्यो अर्को स्लाइडमा सुनाउनेछु। त्योभन्दा अगाडि सकेसम्म प्रकृतिको सम्पर्कमा रहेर, स्पर्शमा रहेर, सूर्यको स्पर्शमा रहेर हामीले व्यायाम गर्नु पर्यो। बिहानको जुन कमलो घाम हुन्छ त्यसलाई हामीले खेर जान दिनु भएन। बिहानको कमलो घाम त प्रकृतिले सित्तैमा हामीलाई दिएकै छ त होइन, त्यसलाई हामीले प्रयोग गरिरहेका छैनौँ। हामी त्यो बिहानको कमलो घाममा हामीले हाम्रो सम्पर्क नबनाएर भिटामिन डी को डिफिसियन्सी, भिटामिन डी का क्याप्सुलहरू खाएर बसिरहेको छौँ। के यो राम्रो हो त? प्रकृतिले त सबै कुरा दिएको छ, आफ्नो जीवनशैलीलाई मिलाउनु पर्ने हुन्छ। जो घरमै बस्नुहुन्छ उहाँहरूलाई त अलि सजिलो छ, हस्पिटल जान अथवा आफ्नो ड्युटीमा जान, जे कहाँ काम गर्नुहुन्छ ड्युटीमा जान नि हतार छ भने त्यो आधी घन्टा 1 घन्टाको समय त बरु तरकारी काट्ने काम पनि घामतिरै आएर गरेर हुन्छ कि के गरेर हुन्छ। फेरि विशेष गरी भिटामिन डी को जुन कोठामा कन्फाइन्ड विद्यार्थीहरू अथवा चाहिँ अफिसहरूमा काम गर्ने व्यक्तिहरूलाई बढी भएको हुनाले चाहिँ यो विषयमा पनि यहाँले ध्यान पुर्याइदिनु पर्यो। सूर्यसँगको सम्पर्क जरुरी छ, त्यो बिना तपाईँ स्वस्थ हुनै सक्नुहुन्न। र सूर्यको किरण सबभन्दा पहिलो एन्टिबायोटिक हो। तपाईँलाई सफा गराउनुको लागि पहिला भाँडा माझेर घाममा सुकाउने, अब कपडा धोएर त सुकाइन्छ नै होइन। अब सबै कुराहरू घामको सम्पर्कमा आउने बित्तिकै त्यो स्वतः पनि एक लेभलमा शुद्धिकरण हुने भएको हुनाले हाम्रो शरीरको शुद्धिकरण साथसाथै यो भिटामिन डी लगायतका धेरै शरीरका प्रक्रियाहरूलाई स्वस्थ तरिकाले पार्नको लागि सूर्यको सम्पर्क जरुरी छ। त्यस्तै गरी योग र प्राणायामको कुरा छ। तपाईँले घरको कामले तपाईँलाई व्यायाम पुग्छ भने ठिक छ, त्यति भए पनि तपाईँले प्राणायाम
तपाईँले 15-20 मिनट प्राणायाम हरेकले आफ्नो जीवनको एउटा हिस्सा बनाउन जरुरी छ। यदि तपाईँ सुस्त हुन आउनु भएको छ भने हैन, र तपाईले जसलाई व्यायाम पनि पुग्दैन भने उहाँले 45 मिनेटदेखि 1 घण्टा योग अथवा हिँड्ने हो कि अरू कुनै जगिङ गर्ने हो कि आफ्नो एउटा व्यायाम आफूलाई मन परेको चिज सेलेक्ट गर्नुहोस्। त्यसमा 15 देखि 20 मिनटको प्राणायाम, अनुलोम विलोम, कपालभाती, हजुरको चाहिँ भस्त्रिका छ हैन, भ्रामरी छ, यी किसिमका प्राणायामहरू 15-20 मिनट तपाईँले आफ्नो जीवनको शैली बनाउनु भने तपाईँ साँच्चै निरोगी रहन सक्नुहुन्छ। र अर्को एउटा महत्त्वपूर्ण विषय छ ध्यान, प्रार्थना, पूजा अर्चना। यो किन त भन्दाखेरि तपाईँको मानसिक स्वास्थ्यको लागि अहिले विश्व स्वास्थ्य सङ्गठनले पनि के भनेको छ भन्दा हरेक व्यक्तिले स्वस्थ रहन चाहने व्यक्तिले दिनमा 10 मिनट जति आफूसँगै समय बिताउनुपर्छ भनेको छ। फेरि हाम्रो उताबाट त त्यो कुरा प्रतिपादित भएर आयो, तर यो कुरा त हामी कहाँ पहिल्यै थियो नि। बिहानको बत्ती बाल्न, बिहानको धुप बाल्न हामी घरमा दियो बाल्छौँ, साँझ 2 टाइम त हाम्रो हरेक नेपाली घरमा दियो बल्छ। हामी आफ्नो आस्थाले, आफ्नो धर्म संस्कृति हाम्रो जे भए पनि 2 टाइम त हाम्रो हरेक घरमा घन्टी बज्छ, दियो बल्छ, अगरबत्ती बल्छ, क्यान्डल बल्ला अथवा अरू प्रार्थनाहरू होला नि, मुसलमानहरूको घरमा प्रार्थनाहरू होला भनेपछि यी कुराहरू हेर्नुहोस् त यो हाम्रो मानसिक स्वास्थ्यको लागि। एकछिन भए पनि हामी आफू एकान्तमा आफ्नो ईश्वर अथवा आफ्नो जुन इष्ट देवताहरूसँग हामीहरू नजिक हुने हामीले चाहिँ मौका पाएका हुन्छौँ। एकैछिन भने आँखा बन्द गरेर ल प्रभु जे छ जसो छ भनेर त्यो गर्ने बित्तिकै हाम्रो मनको जुन एउटा स्ट्रेसको लेभल छ त्यो स्वतः कम हुन्छ कि। त्यो भनेपछि यी जुन ध्यान, प्रार्थना, पूजा अर्चनाका विधिलाई घन्टी बजाएर मात्र धर्म हुने होइन। धर्मको त कुरा छोडिदिनुहोस् हजुर, सबभन्दा पहिला त हामीले आफूले आफूलाई स्वस्थ राख्नु हाम्रो प्रमुख धर्म हो। यो शरीरको रक्षा गर्नु हाम्रो प्रमुख धर्म हो। धर्म अरू कुराहरूको अर्को बहस हुन सक्छ। अहिले हामी स्वस्थ रहनको लागि पनि यी ध्यान, पूजा अर्चना, प्रार्थना यी कुराहरू जरुरी रहेछन् भन्ने कुरा यहाँहरूले मनन गर्दैन होला। त्यस्तै गरी हाम्रो अर्को विषय छ तनाव व्यवस्थापन र निन्द्रा। निन्द्रा राम्रो लाग्नुपर्छ सबैजनालाई। तपाईले निन्द्रा कसैलाई 6 घण्टा सुतेर हुन्छ, कसैलाई 8 घण्टा चाहिन्छ, त्यसमा विविधता होला। तर निन्द्राको आफ्नो शरीरलाई कति घण्टाको निद्रा चाहिने तपाईले यत्रो जीवन जिउँदासम्म त आफूलाई त बुझ्नु भएको छ, आफ्नो शरीरलाई त बुझ्नु भएको छ। कसैलाई 8 घण्टा सुत्न सक्नु भन्ने उहाँहरूलाई गाह्रो हुन्छ, कसैलाई 6 घण्टामै पनि फुर्तिलो भएर निस्कनुहुन्छ। आफ्नो शरीरलाई जानेर आफ्नो निन्द्राको व्यवस्थापन गर्नुहोस्। निन्द्रा ल्याउनको लागि सहज उपायहरू पनि छन् हामी कहाँ। जस्तै हामीले तेल लगाउन बिर्सिसकेका छौँ, सम्पूर्ण शरीरमा तेल लगाउने, पैतालाहरूमा तेल लगाउने, यो विषयमा म भन्छु। यो कुरा एकदमै जरुरी छ। र त्यस्तै गरी ऋतु अनुसारको निन्द्रा हुन्छ। फेरि वर्षभरि तपाईँले दिउँसोमा सुत्ने व्यक्ति कहिले पनि स्वस्थ हेल्दी हुन सक्दैन। तपाईँ स्वस्थताको कल्पना गर्नुहुन्छ र दिउँसो सुत्नुहुन्छ भने हामी कुरै नगरौँ यस विषयमा, किनकि दिउँसोको निन्द्रा त्यति खराब। तर यसमा गर्भवती स्त्री, वृद्धहरू, सानसाना केटकेटी र बिरामी व्यक्तिहरूलाई चाहिँ यो नियम लागू हुँदैन, तर बाँकी अरू सबैलाई यो नियम लागू हुन्छ। तर यसैमा पनि ग्रीष्म ऋतु भनेको हजुरको जेठ र असार यी 2 महिना भनेको हजुरले दिउँसो एकैछिन सुत्न चाहनु भने सुत्न सक्नुहुन्छ। दिन रात छोटो हुन्छ, त्यो कारणले गर्दा दिन लामो हुन्छ र हाम्रो रातको निन्द्राले मात्रै नपुग भएर शरीरलाई यदि दिउँसो केही क्षण निन्द्रा लिन चाहनुहुन्छ, 15-20 मिनट आधी घण्टासम्मको निन्द्रा लिन चाहनुहुन्छ भने त्यसले शरीरलाई बिगार गर्दैन। तर हजुरको अरू वर्षका अरू महिनाहरूमा तपाईँ दिनमा सुत्नुहुन्छ भने त स्वस्थ रहने हामीले कल्पना पनि गर्न सक्दैन। र तनावको व्यवस्थापन, निन्द्राको व्यवस्थापन, जस्तै हामीले बिरामी हुँदा पनि एकछिन सुत्न आराम गरेर सुत्त किन भनिन्छ त भन्दा सुत्दाखेरि हाम्रो शरीरमा त्यस्ता किसिमका रासायनिक परिवर्तनहरू हुन्छन् जसले हामीलाई कीटाणुहरू विरुद्ध लड्न, हाम्रो रोग प्रतिरोधात्मक क्षमता बढाउन हामीलाई मद्दत गर्छ। जो रातभरि पनि सुत्दैन उसको शरीर इम्युनो कम्प्रोमाइज्ड भनेको रोगहरूलाई आफूतिर तान्ने खालको शरीर बनिन्छ है। जसको राति राम्रो निन्द्रा छैन, जो राति 12-1 बजीसम्म पनि सुत्न सक्दैन, ती व्यक्तिहरूको शरीर स्वस्थ हुन सक्दैन। र तनावले पनि हाम्रो शरीरका जुन ऊर्जा छन्, हाम्रो शरीरको जुन रासायनिक संगठन छ जसले हामीलाई मजबुत बनाउने हो, त्यो कुराहरूलाई खोक्रो गराउँछ। मैले हजुरलाई बुझ्ने भाषामा भन्दैछु, खोक्रो बनाउनु भएको हुनाले पनि तनावको व्यवस्थापन, निन्द्राको व्यवस्थापन इम्युनिटीसँग जोडिएका विषयहरू। हामी अर्को विषयमा जाउँ। अब यति धेरै कुराहरू गऱ्यौँ हामीले, कसरी चाहिँ हामी स्वस्थ रहने, खानापिना कसरी गर्ने, के गर्ने, कसो गर्ने, धेरै कुराहरू भयो। तर हाम्रो वरपरको वातावरण स्वस्थ छैन भने यी कुराहरू पनि फेरि ले मात्रै पनि काम गर्दैन। अघि नै मैले हजुरलाई इम्युनिटीका आयामहरू, रोग प्रतिरोधात्मक क्षमताका आयाम भनेर त देखाइसकेको छु। त्यसमा चाहिँ पर्यावरण पनि महत्त्वपूर्ण, हाम्रो बाहिरको वातावरण, यो वातावरणलाई राम्रो बनाउने जिम्मेवारी पनि हाम्रो नै हो। जस्तै वृक्षारोपणहरू हामीले गरिरहेका छौँ, त्यो राम्रो काम हो। वृक्षारोपणलाई एउटा संस्कार बनाउने, तपाईँको राजस्थानमा, इन्डियाको राजस्थानमा एउटा घरमा एउटा छोरी मान्छेको जन्म हुने बित्तिकै गएर चाहिँ एउटा रुख रोप्ने चलन छ, किनकि त्यो त डेजर्टको भूमि पनि हो।
त्यहाँ रुखहरूको कमी पनि छ। त्यो भएपछि उनीहरूले यो राम्रा किसिमका आचरणहरूलाई आफ्नो पद्धतिसँग जोडेका छन् के संस्कार बनाएका छन्। हामीहरूले पनि जन्मदिन आउला, कसैको मृत्यु होला, कसैको जीवनमा साह्रै खुसियालेको क्षण आउला, जडीबुटी जन्ने अथवा अन्य किसिमका जन्ने फलफुल केही न केही रुखहरू रोप्ने हाम्रो आचरण, यी कुराहरू हामीले हाम्रो नयाँ पुस्तालाई पनि सिकाउनु पर्नेछ। औषधि जन्ने अथवा अन्य कुनै पनि रुख बोट बिरुवाहरूको रोपण गरेर हामीले पर्यावरणलाई सहज गराउन जरुरी छ। त्यस्तै गरी हामीले हरेक दिन घरमा जुन धुपहरू बालिरहेका छौँ त्यो धुपहरूको जुन संस्कार छ त्यो नै त्यतिकै आएको होइन, त्यो पनि वातावरण शुद्धिकरणकै हिसाबले आएको। पहिला पहिला धुपहरू हामीहरूले निमको पात, तितेपाती होइन, तपाईँको कपुरका पात लगायतका यी जुन जडीबुटीयुक्त पातहरू हुन्, पतिङ्गरहरू हुन् अथवा डाँठहरू, जराहरू हुन्, यिनीहरूको माध्यमबाट पहिला अगरबत्तीहरू हुन्थ्यो, जुन हाम्रो धेरै वर्षौँ पुस्तौँ पहिलाको कुरा गर्ने हो भने। अहिले यसलाई पनि कमर्सियलाइज रूपमा कमर्सियल प्रडक्टहरू आएको छ जसको धुवाँले उल्टो हामीलाई नोक्सान गर्छ, प्रकृतिलाई पनि असर गर्छ। भनेपछि हामीहरूले यो जुन दैनिक हवन भनिएको छ, हवन लेखिएछ त्यसमा सरी त्यो प्रिन्ट टाइप मिस्टेक हो। हवन भनेको दैनिक हामीले चाहिँ यो हवनहरू गर्ने, घरमा चाहिँ जुन हामीले पूजाआजामा त्यो हवन गरिन्छ नि हजुर, त्यो त्यत्तिकै भएको छैन कि, त्यसको पनि पर्यावरणलाई फाइदा छ। त्यसबाट जब हामीले आगोमा यो आहुतिहरू दिने क्रममा त्यहाँबाट जुन फ्युम्सहरू, जुन धुवाँहरू निस्केको हुन्छ त्यसले यो वातावरणलाई शुद्धि गर्न सक्ने क्षमता वहन गर्दछ। त्यसैले नै हरेक पूजा आउने बित्तिकै हवन सुरु भयो होइन। यो हाम्रो प्रकृतिलाई को स्वास्थ्यलाई पनि मध्यनजर गरिँदै हामीहरूले चाहिँ जिएको चाहिँ हाम्रो संस्कार चाहिँ यो एउटा ज्वलन्त उदाहरण। यो धुपको विषयमा पनि यहाँहरूले चाहिँ अलिकति यो धुप बनाउने विधि विधानहरू, विशेष गरी मैले मेरो घरमा पनि अहिले यो कमर्सियल धुप हामीले बन्द गरिसकेका छौँ। मेरो आमाहरू, काकीहरू जो यति घरमा खानासाना खाइसके पछाडि जुन बिचको समय एकछिन खाली हुन्छ, उहाँहरूलाई एउटा रमाइलो जस्तो पनि हुने र आफ्नो स्वास्थ्य पनि राम्रो हुने, पर्यावरणलाई पनि राम्रो हुने भनेर मैले यो धुपी, कपुरका पात, यो निमको पात, हजुरको पाती, यी सबै कुराहरूलाई मिक्स गरेर त्यसमा गुगुलहरू, अलिकति कपुरहरू मिसाएर त्यसलाई चाहिँ पुरै धुलो बनाएर यो नेपाली कागजमा बेटाएर जुन हामी बेटारेको धुपहरू प्रयोग गरिन्छ, यो चाहिँ टक्सिक छैन, यो वातावरणलाई पनि टक्सिक छैन, हामीलाई पनि टक्सिक छैन। यी कुराहरूमा पनि हामीहरूको ध्यान गर्न जरुरी छ। त्यस्तै गरी अर्को चाहिँ हाम्रो जीवनशैली सामान्यकृत हुनुपर्छ। हामीहरूले जे कुरामा पनि अहिले प्लास्टिक छ, बजारबाट 2-4 वटा चिज किनेर ल्याए प्लास्टिकमा नै आउँछ, त्यो नभएर त्यो प्लास्टिकमै ऱ्याप गरेको चिजलाई ल्याउनलाई पनि फेरि हामी अर्को प्लास्टिक प्रयोग गर्छौँ। भनेपछि यी कुराहरूमा पनि हामीहरूले वातावरणको स्वास्थ्य पनि मेरो जिम्मेवारी हो भन्ने हिसाबले कहाँ कहाँ सम्भव हुन्छ, सबै ठाउँमा त सम्भव नहोला, तर जहाँ जति सम्भव हुन्छ हामीले प्लास्टिकका झोलाहरूलाई, यी कुराहरूलाई चाहिँ प्याकेटका चिजहरूलाई कसरी हुन्छ न्यूनीकरण गर्ने कोसिस गरौँ। तपाईँको दुध घरमा दुध पोको परेर आउँछ भने कम्तीमा त्यो दुधलाई आफ्नै स्टिलको भाँडामा हामीले थाप्ने गरौँ न। कम्तीमा तपाईँको घरमा हरेक दिन 1 लिटरको दुधको पोको आउँछ भने 30 दिनमा 3 वटा प्लास्टिकका कागज त तपाईँले न्यूनीकरण गर्न सक्नुभयो आफ्नो तर्फबाट। अरूले के गर्छ भन्दा पनि हामीले आफ्नो तर्फबाट के गर्न सक्छौँ, घरमा हुने जुन वेस्टहरू छ, प्लास्टिकका वेस्टहरू छन् जुन पर्यावरणको लागि दूषित गर्ने खालका छन्, तिनको न्यूनीकरणमा हामीले के गर्न सकिन्छ त्यसमा हामीहरू सबैले चिन्तन मनन गरेर आफ्नो एउटा चाहिँ पद्धतिको विकास गरौँ। र महत्त्वपूर्ण एउटा स्लाइड छ, यसले के भन्छ भने, हामी अर्को स्लाइडमा पुगौँ। यो स्लाइडले के भन्छ भने उत्तरायण भनिन्छ। तपाईँको यो ऋतुहरूको कुरा मैले अघिदेखि ऋतु भनेछु, यो किन यति महत्त्वपूर्ण रहेछ, किन चाहिँ मैले पटक यसलाई चाहिँ भन्दाखेरि हजुरहरूले यसलाई कसरी बुझ्नुहोस् भने यतापट्टि हजुरको ऋतु भनेर लेखिएको छ, यो माघ र फागुन, अनि यो चैत वैशाख जेठ असार। हेर्नुहोस् है त, तपाईँको भोकको स्तर, पाचनको शक्ति, शारीरिक बल र व्यायाम भनेको तपाईँको भोकको स्तर ऋतु अनुसार अलग अलग हुन्छ। हेर्नुहोस् त, त्यो शिशिर भनेको माघ र फागुनमा तपाईँको म्याक्सिमम तपाईँको शरीरमा भोक हुन्छ, भोक अनुसारको तपाईँले खाना पनि खानुहुन्छ। जाडो महिनामा याद गर्नु भएको छ नि तपाईँले, जे खाए पनि पच्छ, जे पनि मिठो हुन्छ, जिउरो पिठो हुन्छ त्यो। त्यस्तै फेरि गर्मी महिनामा हामीले कुरा गर्छौँ नि, खाना रुच्दैन हामीलाई, तपाईँले यो चिज त महसुस गर्नुभएको छ नि, खाना नरुचेपछि यो खाएर हुन्छ कि त्यो खाएर हुन्छ, हामीले धेरै प्रयासहरू गर्छौँ। भनेपछि यो प्रकृतिले हाम्रो शरीरमा ल्याउने परिवर्तनहरू हेर्नुहोस् है। माघ फागुनमा भोकको स्तर 3 भनेको प्रचुर मात्रामा म्याक्सिमम, अनि तपाईँको एकवटा मात्रै जुन प्लस छ त्यो भनेको कम भनेर देखाएको। यो ग्रीष्म भनेको जेठ असार तक हाम्रो भोक नै कम हुन्छ, भोक कम भएपछि पचाउने क्षमता कम भएपछि भोक पनि कम हुन्छ, अथवा भोक कम भएपछि पचाउने क्षमता पनि कम भयो। त्यसपछि तपाईँको शारीरिक बल पनि कम हुन्छ। मैले तपाईँलाई यो किन देखाएको छु भने तपाईँले वर्षभरि माघ फागुनमा गर्ने पनि व्यायाम उस्तै र यो हजुरको जेठ असारमा गर्ने व्यायाम एउटा हुन सक्दैन कि, किनभने तपाईँको शरीरको बल हेर्नु त, शरीरको बल माघ फागुनमा म्याक्सिमम छ, एकदम राम्रो मात्रामा छ। त्यो बेलामा तपाईँले जे खाए पनि पस्ने, जे गरे पनि हुने, बल शरीरमा बल पनि प्रबल मात्रामा हुने हुन्छ। अब तपाईँको वसन्त ऋतुमा
तपाईँको चैत वैशाखमा बलको स्तर पनि अलिकति कम हुँदै जान्छ, भोकको स्तर पनि कम हुन्छ, अनि तपाईँको शारीरिक बल पनि अलिकति कम हुन सुरु गर्छ। अनि त्यो गर्मी महिनामा जस्तै यो एक्जाम्पल किन धेरै जरुरी छ भने हामीहरूको जुन अहिलेको जिमको जुन हाम्रो पद्धति छ व्यायामको लागि, जिम वर्षैभरि ऋतुको ख्याल नगरिकन, आफ्नो शरीरको प्रकृतिको ख्याल नगरिकन त्यो हामीले एउटा किसिमको चाहिँ एकदम भिगरस किसिमको एक्सर्साइजहरू चाहिँ हामीले बढी चाहिँ जिममा गर्दछौँ। हामीले विशेष गरी नयाँ पुस्ताले काम लाग्न सक्छ। हेर्नुहोस् है त, शरीरको तपाईँको भित्री शरीरको अवस्था आएको छ। अब तपाईँको व्यायामको तपाईँको शरीरको बलको स्थिति तपाईँको माघ फागुनको र जेठ असारको एउटै छैन भनेपछि तपाईँले अब त्यहाँ एकदम भिगरस किसिमको एक्सर्साइजहरू जेठ असारमा पनि त्यही किसिमको, जसरी माघ फागुनमा तपाईँले जुन स्तरले गर्नुहुन्छ व्यायामहरू, त्यही स्तरको व्यायाम जेठ असारमा पनि गर्नुहुन्छ भने तपाईँलाई गाह्रो हुनसक्छ भन्ने विषय चाहिँ यहाँहरूले बुझिदिनु होला। र खाने विषय पनि जाडो महिनामा भारी चिजहरू पनि तपाईँले खाँदा पस्ने र गर्मी महिनामा हजुरले एकदम विचार पुऱ्याएर सामान्यकृत खानाहरू खानुपर्ने भन्ने कुरा चाहिँ यसले बुझाउँछ। त्यस पछाडिको अर्को स्लाइडमा जाउँ। त्यसले के भन्छ भन्दाखेरि वर्षा ऋतुमा हाम्रो अब जुन ऋतु आउँदैछ, अब यो वर्षा ऋतु आउँदैछ, वर्षा ऋतुमा हाम्रो पाचन शक्ति कम हुन्छ, भोकको स्तर कम हुन्छ, शारीरिक बल पनि कम हुन्छ र व्यायाम पनि हामीले कम गर्नुपर्ने हुन्छ, जुन एक्स्ट्रा व्यायाम हामीले गर्छौँ। त्यस्तै गरी असोज कार्तिकमा मध्यम किसिमको हुन्छ र फेरि मङ्सिर पुस लागे पछाडि हाम्रो शारीरिक बल पनि बढी हुन्छ, भोकको स्तर पनि बलियो हुन्छ, चिल्लो चाप्लो अलि भारी किसिमका पचाउन सकिने चिजहरू पनि तपाईँले यो चिसो मौसममा बढी सेवन गर्न सक्नुहुन्छ। तरुल खाइन्छ, श्रीखण्ड खाइन्छ, मैले अघि नै भने हेर्नु त त्यो पच्न भारी हुने खालका खानेपिनहरू अरू बेलामा किन खाइँदैन, किन यो बेलामा खाने भनेको रहेछ त भन्दाखेरि त्यो बेलामा हाम्रो शरीरको क्षमता नै त्यसलाई पचाउन सक्ने हुने भएको हुनाले। र तपाईँले अब हामी अर्को स्लाइडमा जाउँ। यसमा तपाईँले मैले अघि नै पनि यसको बारेमा भनिसकेको छु। आरोग्यको सूत्र एउटा मात्र के हो त नि भनेर सोध्नुहुन्छ भने भोक लागेपछि खाना खाने एउटा एकदम महत्त्वपूर्ण आरोग्यको सूत्र छ। अब यो दिनचर्या अर्को स्लाइडमा जाउँ। तपाईँको बिहान उठ्ने, समयमा उठ्ने, अर्को स्लाइडमा जाउँ। मनतातो पानी पिउने, आवश्यकता अनुसार 1 गिलास 2 गिलास, फेरि होइन फलानुले त 2 गिलास पिउँदो रहेछ मैले पनि 2 गिलासै पिउँछु, होइन, आफ्नो शरीरलाई हेरिकन 1 गिलास 2 गिलास आफूलाई जसरी अनुकूल हुन्छ, सजिलो हुन्छ मनतातो पानी पिउने, व्यायाम गर्ने, प्राणायाम गर्ने र यो कालोमा लेखेको चिजहरू लगभग तपाईँले गर्नुहुन्छ। आवश्यक निद्राको पूर्ति गर्ने, यी सबै कुरा यो रातोमा जुन लेखेको छ यो अलिकति तपाईँले थप्नुपर्ने चिज छ। सूर्यसँगको स्पर्श मैले अघि नै भनिसकेको छु, सूर्यको स्पर्श एकदमै जरुरी छ, मानसिक स्वास्थ्यको लागि पनि जरुरी छ। अभ्यङ्ग तेल मालिस हामीले बिर्सिसकेका छौँ तेल लगाउन। सानोमा हामीहरू सबै तेल लगाएरै आएका व्यक्तिहरू हौँ, तर अहिले हामीले बिर्सेका छौँ। यो तेल लगाउँदा हाम्रा मांसपेशीहरू, नसाहरू लचिलो हुने, यी मांसपेशीहरूलाई पोषण पनि पुग्ने, हाम्रो यो जुन ब्लड सर्कुलेसन भनेको रक्त सञ्चार प्रणाली छ त्यसको मुभमेन्ट पनि राम्रो हुने, त्यसको अझै तल लिम्फेटिक प्रणाली भन्छौँ हामीले, यो हाम्रो इम्युन सिस्टमको जुन एउटा महत्त्वपूर्ण कडी हो, प्रणाली चल्छ के त्यहाँ नसामा त्यो इम्युन सिस्टमको जुन पदार्थ, झोलिलो पदार्थ हो त्यो शरीरभरि चलेको हुन्छ, कोषहरू हुन्छन् त्यहाँ, त्यसको मुभमेन्टमा पनि यो मसाजले चाहिँ एउटा पोइन्टदेखि अर्को पोइन्टसम्म त्यो एउटा मुभमेन्ट, नेचुरल मुभमेन्ट क्रिएट गर्न पनि यो मालिसले चाहिँ हजुरलाई एउटा महत्त्वपूर्ण भूमिका खेल्ने भएको हुनाले कम्तीमा 9 दिनमा, जुन तपाईँले सिरदेखि पाउसम्म 9 दिनमा, नुहाउन भन्दा 1-2 घन्टा अगाडि तेल लगाएर नुहाइदिनुहोस्। अथवा तपाईँले घरमै बस्नुहुन्छ भने तेल लगाएरै घर बस्दा पनि हुन्छ। गर्मीको महिनामा त अलिक गाह्रो हुन्छ तेल लगाउन, विशेष गरी जाडोको बेलाहरूमा र अरू अन्य ऋतुहरूमा तपाईँले तेल लगाउनु। अब एकदम पसिना निस्कने ऋतुमा त गाह्रो हुन्छ। र विशेष गरी मैले यो कुरा अघि नै फेरि प्रकृति अनुसार, ठाउँ अनुसार पनि किन भनेको छु भने तराईमा खलखली पसिना आउँछ, तेल लगाउन सकिँदैन, तर त्यही नै फेरि मनाङ मुस्ताङमा तपाईँको अलिकति पहाडी अथवा यो हिमाली क्षेत्रहरूमा तपाईँले फेरि तेल लगाउनलाई गर्मी महिनामा पनि तपाईँले तेल लगाउन सक्नुहुन्छ। यो जैविक यो विविधताहरू जुन हाम्रो छ यी विविधतालाई पनि ध्यान दिँदै तपाईँले तेल मालिसलाई पनि आफ्नो जीवनको एउटा अभिन्न अङ्ग बनाउनु पर्नेछ। ध्यान मैले भनिहालेँ एकदमै जरुरी छ मानसिक स्वास्थ्यको लागि, तनाव व्यवस्थापनका लागि। त्यस्तै गरी चियाको प्रयोग लगभग हरेक घरमा हुन्छ। यो चियालाई हामीले अलिकति स्वस्थकर चिया बनाऊ न। चियालाई हामीले हर्बल चियामा हजुरको चाहिँ वरपर घरमा हुने जडीबुटीहरूको मिश्रण गरेर हजुरहरूले हर्बल टी बनाउन सक्नुहुन्छ। हर्बल टी बनाउन ठुलो तपाईँले प्याकेटमा किनेर ल्याएको महँगो टी चिया किनेर ल्याउनु भयो भने त्यो राम्रो भन्ने हुँदैन कि हजुर। हर्बल टी तपाईँले घरमै पनि बनाउन सक्नुहुन्छ। तुलसी अब तपाईँले पूजा आजाको लागि 1-2टा रोपेर दियो बाल्ने, घन्टी बजाउनुको लागि गर्नुहुन्थ्यो भने त्यो तुलसी अब आफ्नो औषधीय प्रयोगको लागि अथवा चिया बनाउनुको लागि पनि प्रयोग गर्छु भनेर तपाईँले 10-12वटा तुलसीहरू रोप्नुहोस्
तुलसीहरूको सानसाना डाँठहरू, यो जेठी मधु जुन पाइन्छ त्यसलाई सानसानो टुक्रा बनाएर, लेमन ग्रासलाई सानसानो टुक्रा बनाएर, तेजपात, दालचिनी, सुकमेल यिनीहरूलाई सबैलाई सानसानो टुक्रा बनाएर तपाईँले आफ्नो जडीबुटीयुक्त चिया बनाउन सक्नुहुन्छ। यो चिया पिउनुहोस् दिनमा 2-3 पटक। यसले केहीलाई पनि नोक्सान गर्दैन, उल्टो तपाईँको श्वास प्रश्वास नलीलाई, तपाईँको पाचन क्षमता यिनीहरू सबैलाई चाहिँ यसले वृद्धि गरिदिन्छ। भने सुकाएको अदुवाको टुक्राहरू यी सबै कुराहरू हालेर तपाईँले आफूले आफ्नो स्वयंको हर्बल चिया बनाउन सक्नुहुन्छ। म प्रश्नमा पछि आउँछु हजुर। र त्यस्तै गरी नसियाको प्रयोग भनेको नाकमा थोपा हाल्ने। हामीले विशेष गरी नाकमा समस्या हुँदाखेरि नाकमा थोपा त हालेका छौँ, औषधिका थोपाहरू, तर तपाईँले दैनिक गाईको घिउको 2 थोपा चाहिँ तपाईँले नाकमा हाल्नुभयो भने त्यो नाकको जुन स्वास्थ्य छ, नाकको साथसाथै तपाईँको यो भित्री तपाईँको हर्मोनल ब्यालेन्सका लागि पनि, निन्द्रा राम्रो ल्याउनको लागि, कपाल झर्ने समस्याहरू छ भने, छिटो बुढ्यौली आएको छ भने, यी सबै समस्याहरूलाई एन्टी एजिङ थेरापी पनि भन्छौँ हामीले। यी सबै समस्याहरूलाई नाकमा 2 थोपा मनतातो बनाएर गाईको घिउ 2 थोपा हाल्ने। मैले घरमा कस्तो गरेको छु भने जुन पुरानो जुन ड्रपर्सहरू हामीसँग थिए त्यसलाई सफा गरेर त्यसमा गाईको घिउ लोड गरेर राखेको छु। अनि त्यसलाई चाहिँ हामीले बिहान एक टाइम चाहिँ त्यसलाई हामीले तातो पानीले पगाल्छौँ डुबाएर। त्यसपछि घरमा हामी 5-6 जना जति पनि छौँ सबैले 2 थोपा नाकमा हाल्छौँ। यो चाहिँ यस्ता किसिमका प्रक्रियाहरू तपाईँले सुरु गर्नुहोस्। अहिले कोरोनाको लागि पनि यो विशेष गरी लाभदायी छ। यति भन्दै आवश्यक निन्द्रा भइ नै हाल्यो। र अब हामी अर्को स्लाइडमा जाउँ। भान्साका औषधिहरूको कुरा हामी गर्छौँ। 1 घण्टा त भइसक्यो। भान्साका औषधिको कुराहरू हामीले गर्दै गर्दा तपाईँको तुलसी, गुर्जो, जेठी मधु, सुटुली, अश्वगन्धा, ढोलटाप्रे, धनियाँ यो जति पनि छन् यी सबैले तपाईँको प्रणाली, श्वास प्रश्वास प्रणाली अनि यो प्रजनन स्वास्थ्यको प्रणालीहरूलाई चाहिँ राम्रो चाहिँ यसले मद्दत पुर्याइरहेको हुन्छ। विशेष गरी अन्तिमको त्यो जुन मैले सुपको साग लेखेको छु नि हजुर, अरू कुराहरूमा त तपाईँहरू एकदमै जागरुक नै हुनुहुन्छ। यो सुपको साग मैले विशेष रूपमा किन लेखेको छु भने सुपको सागको महिलाको स्वास्थ्यको लागि, पाठेघरको लागि एकदमै महत्त्वपूर्ण यो एउटा जडीबुटी हो। यो सुपको सागको पहिला हामीले आमाहरूले पुवा बनाएर खुवाउनुहुन्थ्यो। त्यसमा अरू अनेकौँ किसिमका मरमसला जडीबुटीहरू पनि हालेर पुवा बनाएर खुवाउनुहुन्थ्यो। यो सबै हर्मोनल ब्यालेन्सका लागि, महिला प्रजनन स्वास्थ्यको हर्मोनल ब्यालेन्सका लागि यो एकदम महत्त्वपूर्ण एउटा चाहिँ जडीबुटीको रूपमा रहेछ। हरियो साग पाउँदा साग नै खाने र यसको बीज सुरक्षित गरेर डब्बामा भरेर वर्षभरिको प्रयोगको लागि राख्ने। महिनावारी अनियमित हुने महिलाहरूको लागि पनि यो विशेष फाइदाकारी छ। र मैले यी जडीबुटीहरू हजुरले गर्दा यी जडीबुटीहरूलाई हजुरले वर्षभरि त पाइँदैन, ढोलटाप्रे पनि पाइँदैन, पुदिना पनि पाइँदैन होइन। पुदिना त दैविक पाइन सक्छ, तर अरू कति चिजहरू वर्षैभरि नपाइँदैन सक्छ। यिनीहरूलाई तपाईँहरूले जे पाइन्छ वर्षैभरि त्यो त एकदम ठिक छ। नपाइने चिजलाई रोपेर फलाएर आफ्नो परिवार 5-6 जनाको परिवारलाई पुग्ने गरी वर्षभरि हल्का सामान्य किसिमको ज्वरो त तपाईँको तुलसीको पात, ल्वाङ होइन, मरिचहरूले पकाएर पानी पकाएर खाँदा पनि तपाईँको सामान्य ज्वरोहरू जुन सिजनल फ्लुजहरू हुन्छ त्यसको लागि साइनेक्स लिन, प्यारासिटामोल लिन दौडिनु पर्दैन। तपाईँले घरमै भएका चिजहरूबाट पनि तपाईँ स्वस्थ हुन सक्नुहुन्छ। भनेपछि यी चिजहरूलाई आफूसँग चाहिँ तपाईँले राख्ने चाहिँ कोसिस गर्नुहोस्। र जससँग अर्को स्लाइड छ, जससँग अलिकति हामीहरूसँग खेतबारीहरू भने तपाईँले कम्तीमा आफ्नो किचन गार्डनमा अमला, निम, पारिजात, कोइरालो, मोरिङ्गा, कुरिलो, तरुल, सिप्लिकान लगायतका जति पनि यी औषधिजन्य तरकारीजन्य यी जुन रुखहरू छन् यिनीहरूलाई तपाईँहरूले लगाइदिनु होला। अमला भनेको तपाईँको 1 नम्बर एन्टिअक्सिडेन्ट, रोगसँग लड्ने क्षमता विकास गर्नलाई एकदमै महत्त्वपूर्ण हुने एउटा चाहिँ यो फल। मैले छालाका समस्याहरू निमको एकदमै महत्त्वपूर्ण भूमिका। निमले फेरि यो माखाहरू तपाईँको मच्छरहरूको लागि पनि कम गर्छ। अहिले त तपाईँको जैविक मल जुन हामीले यो जैविक मलमा चाहिँ निमको पानीहरू पकाएर हाल्ने, अहिले जस्तो तरकारीहरूमा कस्तो किसिमको चाहिँ यो समस्याहरू आएको छ त्यसमा साबुन निमको पानीहरू पकाएर, पातीको पानीहरू पकाएर पनि हाल्ने भनेर आएको छ भने चाहिँ यी चिजहरू तपाईँको घरमा कम्तीमा एउटा टोलमा 1-2 जना घरमा भइदियो भने पनि यसले चाहिँ राम्रो चाहिँ तपाईँहरू सबैजना जो टोलवासीलाई नै यसले चाहिँ उत्थान गर्छ। पारिजात भनेको तपाईँको विशेष गरी यो मांसपेशीको समस्या, नसाको समस्या हुनेहरूलाई, यो हड्डीका समस्या हुनेलाई यसको पानी पकाएर खाँदा पनि तपाईँलाई यसले मद्दत गर्छ। कोइरालो भनेको ट्युमरहरू हुन नदिने। सिजनमा सिप्लिकानो, कोइरालो, तपाईँको काउरो यी लगायतका जुन हामीले ट्रेडिसनली सानैदेखि हामीले खाइआएका चिजहरू छन् नि यिनीहरूलाई हामीले बिर्सनु हुँदैन। यिनीहरू खाँदाखेरि यसले हाम्रो शरीरमा लिएर आउने धेरै यस्ता राम्रा किसिमका असरहरूबाट हामीहरू वञ्चित हुनु भएन भन्दै
अब यति कुरा गर्दा त्यो त पुरै भएन भन्नु होला। कोभिडको विषयमा म अलिकति सानो चर्चा गर्न चाहन्छु। सबैलाई एक नम्बर अर्को स्लाइडमा जाउँ। हामीहरूले सङ्क्रमण हुनभन्दा अगाडि हाम्रो शरीरले हामीलाई केही न केही सङ्केतहरू दिन्छ। जस्तै ज्वरो आउन छ, कुनै पनि अहिले कोभिडको कुरा मात्रै नभएर कुनै पनि किसिमको सिजनल किसिमको होस् अथवा अन्य कुनै इन्फेक्सनले गर्दा हाम्रो शरीरमा ज्वरो आउन खोजेको छ भने हाम्रो शरीरले लक्षणहरू देखाउँछ। कस्ता किसिमका त शरीर आलस्य हुने, काम गर्ने जाँगर नहुने, जुरुङ्ग जाडो हुने, खाना रुचि नहुने, यी सबै कुराहरूको समस्या, यी सबै कुराको लक्षणहरू समूह चाहिँ शरीरले देखाउँछ। यसका लागि हामीहरूले अब शरीरमा एक किसिमका परिवर्तनहरू आयो भने मलाई ज्वरो आउन खोजे जस्तो भयो भनेर हामीले भनिरहेका हुन्छौँ। त्यसको साथसाथै हामीले केही हाम्रो जीवनशैलीमा परिवर्तन गर्नु पर्यो। त्यसका लागि के छ त भन्दा मेडिकेटेड वाटर भनेको चाहिँ एकदम सिम्पल कुरा छ। यो सिम्पल कुरामा के छ त भन्छ भने 1 लिटर पानीमा 2 देखि तपाईको 1 ग्राम जति सुक्खाको अदुवा भनेको हामीले सुठो भन्छौँ त्यो राख्ने र 1 चम्चा ठुलो चम्चा भनेको 6 ग्राम जति जुन धनिया हुन्छ, मोटोवाला धनिया, नपिसेको धनिया हुन्छ, त्यो धनिया हामीले राखेर पानीलाई मजाले पकाउने। पकाइसकेपछि त्यो पानीलाई हामीले छानेर 4-5 पटक उब्लिन दिने त्यसलाई, अनि त्यसलाई हामीले छानेर दिनभरि हामीले त्यो 1 लिटर पानीको प्रयोग गर्ने, साथसाथै अर्को पनि पानी प्रयोग गर्ने र साथसाथै हामीले त्यो ज्वरो आउन खोजेको अवस्थादेखि नै हामी जाउलोमा बस्दैनौँ। त्यो गर्न सकियो भने हामीलाई चाहिँ यसले चाहिँ त्यो जुन संक्रमणको अवस्था छ त्यो अगाडि बढ्न दिँदैन। र यो डाइट हामीले कोभिडको बेलामा पनि हामीले जिल्लामा बसेर धेरै सयौं बिरामीहरू, कोभिडका सयौं होम आइसोलेसनमा बसेका बिरामीहरू हामीहरूसँग हुनुहुन्छ। हामीले उहाँहरूलाई यो हामीले एडभाइस दिने गरेका छौँ। यसरी प्रयोग गर्दा उहाँहरूको ज्वरो बढ्न नपाउने, यस्तो चाहिँ हामीले नबढेको प्रोग्रेसन, इन्फेक्सनको प्रोग्रेसन नभएको चाहिँ हामीले पाइरहेका छौँ। र जाउलो भनेको चाहिँ तपाईँको यो ज्वरोहरू आउने क्रममा, इन्फेक्सनको क्रममा हाई प्रोटिन धेरै मात्रामा र कार्बोहाइड्रेट कम मात्रामा भएको चाहिँ खाना खाने भनेर चाहिँ हामीलाई निर्देशित भएको छ। त्यसमा सबभन्दा त्यसलाई फुलफिल गर्ने खाना भनेको हामीले जानिरहेको जाउलो, मुङको दालको जाउलो, जसमा मुङलाई 2 मात्रामा र चामललाई 1 मात्रामा गरेर हामीले पकाइयो भने यो मुङको दालको जाउलो चाहिँ सर्वश्रेष्ठ आहार, विशेष गरी ज्वरो आउन खोजेका शरीरको लागि। र यो पानीको प्रयोग साथसाथै अर्को 2-3 लिटर अरू पनि पानी प्रयोग गर्ने, आराम गर्नु भने संक्रमणको यो जुन चरण छ फैलिएर चाहिँ आफ्नो शरीरमा यो अझै बढ्ने क्रम चाहिँ हामीले रोक्न सक्छौँ। त्यस्तै गरी ज्वरो आउँदै गर्दा मुख मिठो हुँदैन। मुख मिठो नभएपछि हामीले झन् अचार खाएर हुन्छ कि खुर्सानी खाएर हुन्छ कि मासु अलि मिठो बनाएर खाएर हुन्छ कि भनेर हामीले मन डोलाउँछौँ। त्यो गर्न बिल्कुलै जरुरी छैन। मुख नमिठो हुने भनेको शरीरले सङ्केत गरेको, मलाई चाहिएको छैन, अहिले मलाई धेरै कुरा जे पाए त्यही कुरा मेरो मुखमा नहाल है, शरीरमा नहाल भनेर शरीरले सङ्केत दिएको। त्यो बेलामा पनि मैले 1 दिन नखाएर हामी कोही पनि मर्दैनौँ। 1 दिन नखाएर केही पनि मर्दैन। 1 दिन तपाईँ व्रत बस्न सक्नुहुन्छ भने झन् बेस्ट हो हैन। त्यो भएको हुनाले भोक लागेको बेलामा खाने, ज्वरै आउँदा पनि भोक लागेको बेलामा खानुस्। 1 नम्बर कुरा यो मेडिकेटेड वाटर र साइन्टिफिक डाइटलाई प्रयोग गर्नुहोस्। जाउलो र यो जुन मैले पानी पकाएर खानु भने त्यो प्रयोग गर्नुहोस्। र अचार यो त्यतातिर लाग्नुहोस्। ज्वरो आउन खोजेको छ भने एकदम व्रतै जस्तो गरेर बस्दिनुहोस् र जब एकदम मिठो भोक लाग्छ तब जाउलो बनाएर खानुहोस् र तपाईँको ज्वरो 1-2 दिनमा तपाईँको मजाले आफैले विदाउट प्यारासिटामोल पनि कन्ट्रोल हुन सक्छ। त्यस्तै गरी अन्धाधुन्ध जडीबुटीको प्रयोग अहिले कोरोनाको सन्दर्भमा हामीले के देखेका छौँ, विशेष गरी सामाजिक सञ्जालहरूमा अम्बाको पात पनि हालेको छ, आँपको पात पनि हालेको छ, मरिच, टिमुर, अब अदुवा, लसुन जाने जति भान्सामा भए जति सबै जडीबुटी एकमुष्ट हालेको छ, मजाले पकाएको छ, गिलासका गिलास पिएको छ। यो बिल्कुलै गलत प्र्याक्टिस छ हजुर। यसरी हामीले, मैले अघि नै भनिसकेको छु, तपाईँको घरमा सबै एउटै प्रकृतिको त हुनुहुन्न। कोही गरम प्रकृतिको हुनुहुन्छ, कोही सर्दी प्रकृतिको हुनुहुन्छ। यसरी उमालेको पानी, यसरी बनाएको पानी गिलासका गिलास तपाईँले सेवन गरेर सबैलाई एकमुष्ट किसिमको फाइदा दिन सक्छ। र विशेष गरी कोरोनाको सन्दर्भमा जहाँ सुक्खा खोकी लाग्छ त्यो अवस्थामा आँपको पात र बेलौतीको पातले सुक्खा खोकीलाई झन् पाउँछ भनेपछि यो कुरा चाहिँ हजुरले ध्यान दिनु पर्यो। यो झन् सुक्खा खोकी, तपाईँले त खाना त मैले त जडीबुटी असर नगर्ने चिज भनेर खानु भएको छ, तर त्यो खाएको चिज नमिलाउँदा, बनाउने प्रक्रियामा र मिश्रण गर्ने बेलामा चिज नमिल्दा त्यसले तपाईँलाई झन् नोक्सान गर्छ भनेपछि यो चिजलाई पनि हामीले विशेष महत्त्वका साथ हेरौँ। अन्धाधुन्ध प्यारासिटामोलको प्रयोग गर्ने, अलिकति केही दुखेको छ कि प्यारासिटामोल, नदुख्ने औषधि ब्रुफेनहरू, फ्लेक्जोनहरू खाइहाल्ने। त्यस्तै गरी एन्टिबायोटिक्सहरूलाई पनि एकदम के अब सानो समस्या हुने बित्तिकै एन्टिबायोटिकै संरक्षणमा बस्न चाहने, यो जुन चिकित्सकको सल्लाह बिना हामी मेडिकलहरूमा गएर अन्धाधुन्ध रूपमा जुन हामीले प्रयोग गरिरहेका छौँ यसलाई पनि हामीले बन्द गर्नुपर्छ। यति कुराहरू हामी सबैले समेट्न सक्यौँ भने मात्रै हामीहरू चाहिँ पूर्णतः स्वस्थ हुन सक्छौँ। अर्को स्लाइडमा जाउँ। गुर्जो, बेसार, मह, कागती लगायतका अन्य जडीबुटीहरूको अत्याधिक प्रयोग
चाहिँ हामीले रोक्नुपर्छ। अब तपाईँ सबैजनाले मलाई यो प्रश्न सोध्नुहुनेछ कि बेसार कति खाने त? बेसारको लागि तपाईँको सर्दी शरीर छ भने तपाईँले 1 ग्राम जति बेसार पनि तपाईँले दैनिक लिन सक्नुहुन्छ। यदि तपाईँ मुटुको रोगी हुनुहुन्छ, रगत पातलो गराउने औषधिहरू खानु भएको छ भने तपाईँले बेसारको प्रयोग हप्तामा 1 देखि 2 पटक, तरकारी दालमा राखेको त ठिक छ, तर औषधीय हिसाबले जुन तपाईँले कोरोनाको लागि अहिले पानीमा पकाएर अथवा दुधमा हालेर खान चाहनु भएको छ त्यसलाई तपाईँले न्यूनीकरण गर्नुपर्छ। अनि तपाईँको गुर्जोको प्रयोग ब्लड प्रेसर हाई अथवा ब्लड प्रेसर लो दुईटै हुनेले अलिकति विचार पुर्याएर खानुपर्छ। गुर्जोले सुगरलाई र ब्लड प्रेसर दुईटैलाई कम गराउँछ। तपाईँ अलरेडी औषधिमा हुनुहुन्छ र साथसाथै गुर्जो पनि गिलास गुर्जोको पानी खानुहुन्छ भनेदेखि तपाईँको ब्लड प्रेसर झ्याप्प चाहिँ घट्न सक्छ, सुगर पनि तपाईँको झ्याप्प घट्न सक्छ, घटेर तपाईँहरूलाई चक्कर लगाउने अस्पतालसम्म जान पर्ने बनाउन सक्छ। त्यो भएको हुनाले तपाईँ यस्ता व्यक्तिहरूले गुर्जोको प्रयोग कसरी गर्ने म तपाईँलाई भन्छु। ल ब्लड प्रेसर लो हुने व्यक्तिले पनि गुर्जोको प्रयोग गर्दा थप ब्लड प्रेसर लो हुन सक्छ यदि तपाईँले मात्रा मिलाएर खानुभएको छैन भने। अब एउटा स्वस्थ व्यक्तिले गुर्जो अहिले किनकि कोरोनाको सन्दर्भमा एकदमै छलफलको जडीबुटी भएको हुनाले मैले हजुरहरूलाई भने आफ्नो यो औँला बराबरको तपाईँले गुर्जोको डाँठ लिनुहोस्। यतिकै मोटो पनि हुनुपर्छ। त्यो पातलो डाँठ लिएर हामीले त्यसको रासायनिक सङ्गठन जुन हामीलाई लाभदायी हुने हो त्यो चाहिँ हामीले प्राप्त गर्न सक्दैनौँ। यो औँला बराबरको गुर्जो लिनुहोस्। यसलाई चाहिँ जाडो महिना हो भने यसलाई राम्रोसँग थिचेर यसको चिया बनाएर तपाईँले घरमा जतिजना हुनुहुन्छ एकजनाको हकमा एउटा यो डाँठ लाग्यो होइन। 4 जनाको परिवार हुन्छ नि 4वटा तपाईँले यत्रो डाँठ लिनुहुनेछ। 4लाई थिचेर चाहिँ तपाईँले चाहिँ मजाले पानी पकाएर 1-1 कप चिया भनेको जुन हामीले चिया खानको लागि एउटा यस्तो कप प्रयोग गर्छौँ यतिको कपको 1-1 कप तपाईँले तातो तातो चिया जस्तो बनाएर खान सक्नुहुन्छ। यदि जाडो महिना हो भने, गर्मी महिना हो भनेदेखि तपाईँले के गर्नुपर्छ त भन्दा गर्मी महिनाको हकमा तपाईँले यो गुर्जोलाई डाँठ त्यो थिचेर त्यसलाई एउटा भाँडामा राख्ने र माथिबाट तपाईँले उम्लेको पानी हालिदिने, त्यसलाई छोपेर राख्ने र भोलिपल्ट बिहान खाली पेटमा त्यो तपाईँले राखेको चिजलाई आफ्नो फेरि यही 1 कपको मात्रामा तपाईँले चाहिँ त्यो गुर्जोको सेवन गर्न सक्नुहुन्छ। र बेसारको हकमा तपाईँले नियमित तपाईँको शरीर सर्दी छ, गरम ठन्डी जेमा पनि कोरोनाबाट बस्नको लागि हामी बेसार खान चाहन्छौँ भन्नुहुन्छ भने 1 देखि 2 चिम्टी तपाईँले यसरी चिम्टीमा नै लिएर 1 देखि 2 चिम्टी बेसार खानलाई समस्या छैन। तर पनि फेरि रगत पातलो गर्ने औषधि खानेले खान मिलेन र शरीर जस्तो गर्मी छ उहाँले हप्तामा 2 देखि 3 पटक 1 दिन छोडेर मात्रै प्रयोग गर्नु। कागतीको प्रयोग गर्न सक्नुहुन्छ, त्यसलाई केही समस्या छैन। र अन्य जडीबुटीहरूलाई तपाईँले अन्धधुन्ध रूपमा चाहिँ प्रयोग नगरिदिनु होला। अब हाम्रो अन्तिम स्लाइड छ, अगाडि बढौँ। र मेरो यति धेरै कुराहरू गर्ने क्रममा मेरो आग्रह हजुरहरूले यी कुराहरू बुझेर गइदिनु भने मैले आज यहाँहरूको यति समय लगभग 2 घण्टा 1.5 घण्टाको समय सार्थक हुन्छ। कसरी त भन्नुहुन्छ भने तपाईँले अब चाहिँ कम्तीमा आफ्नो घरमा म यतिवटा जडीबुटीको रोपन गर्छु, कम्तीमा 5-10 वटा जडीबुटीहरू लगाउँछु, त्यसलाई भण्डारण पनि गरेर राख्छु, आफ्नो परिवारको लागि प्रयोगमा ल्याउँछु, आवश्यक परे छरछिमेकलाई नि दिन्छु भन्ने किसिमको भावना विकसित गरिदिनु भयो भने मेरो आजको कक्षा लिनुको सार्थकता हुनेछ। त्यस्तै गरी आफ्नो शरीरको प्रकृति बुझिकन बाहिर प्रकृतिलाई पनि सम्मान गर्दै आफ्नो शरीरको प्रकृतिलाई बुझेर स्वस्थ रहने नियमहरू बस्दिनु भयो भने, पर्यावरणको रक्षा गर्नुभयो भने, औषधिहरूको जथाभावी प्रयोग बन्द गरिदिनु भयो भने र अब यी सम्पूर्ण कुराहरूलाई हाम्रो आउने भावी सन्ततिहरूलाई पनि सिकाइदिनु भयो भने चाहिँ आजको मेरो यो कक्षाको सार्थकता रहनेछ। यति भन्दै मैले मेरो आफ्नो कक्षा चाहिँ मैले सकेँ। अब हजुरहरूको प्रश्न लिनलाई म तयार छु। नमस्कार। धेरै धेरै धन्यवाद डाक्टर सरलाई। अघि आएको केही प्रश्नहरू छन् त्यहाँ च्याट बक्समा पनि, त्यसलाई पनि सम्बोधन गर्दै र ह्यान्ड रेज गर्दै क्वेसनहरू पनि गर्न सक्छौँ। यहाँ मैले केही प्रश्नहरू देखेको छु। बिहान नुहाउनु, दैनिक बिहान नुहाउन कति राम्रो मानिन्छ कृपया भनिदिनु होला। बिहान दैनिक नुहाउन राम्रो नै मानिन्छ सर। यो एउटा राम्रो दिनचर्याको एउटा नियमभित्रै पर्ने चिज हो। तर अब विशेष परिस्थितिमा तपाईँले धेरै वृद्ध हुनुहुन्छ, चिसो मौसम छ, बिरामीहरू छ भने त्यो कुरालाई विचार गर्नु पर्यो। अन्यथा स्वस्थ व्यक्तिको लागि बिहान नुहाउनु राम्रो मानिन्छ। ब्रह्म मुहुर्तको समय कसलाई भन्नुभएको छ, यो चाहिँ लगभग सूर्य उदय हुनुभन्दा लगभग घण्टा सवा घण्टा अगाडिको समयलाई चाहिँ हामीले ब्रह्म मुहुर्तको समय मान्न सक्छौँ। यसमा पनि विभिन्न मतहरू छन्, तर हामीले स्वास्थ्यको दृष्टिकोणले हेर्दा कम्तीमा 45 मिनटदेखि सवा घण्टासम्मको समयलाई चाहिँ हजुरहरूले चाहिँ ब्रह्म मुहुर्तको समय मान्न सक्नुहुन्छ। कुन तेलको मालिस स्वास्थ्यलाई उपयुक्त? एकदमै राम्रो प्रश्न। मैले अघि नै तपाईँहरूलाई क्लु दिइसकेको छु। तपाईँ जुन ठाउँमा हुनुहुन्छ, तपाईँको ठाउँमा जे फल्छ त्यो खाने पनि हो, लगाउने पनि हो। भनेपछि तपाईँ हामी लगभग नेपालको भूमि भनेको तोरीको तेलको भूमि हो। त्यही भएर हामीले तोरीको तेल नै हामीले प्रयोग गर्दा हामीलाई उपयुक्त हुन्छ।
सानोमा पनि लगभग हामी सबै तोरीकै तेलको मालिस खाएर ठुलो भएका व्यक्तिहरू हौँ। त्यही भएर तोरीको तेल, तर हजुरहरूले कोसिस गर्नु पर्यो त्यो शुद्ध होस्, मिलबाट तपाईँले पेलेर ल्याएको शुद्ध होस्। डाइरेक्ट प्याकेटको लिनुभयो भने त्यसको ग्यारेन्टी लिन सकिँदैन, त्यसले एलर्जीहरू पनि गराउन सक्छ। त्यसलाई चाहिँ विशेष तपाईँले ध्यान दिनु होला। महको एक्सपायरी डेट कति हुन्छ भन्नुभएको छ। महको एक्सपायरी डेट हुँदैन। यदि त्यो राम्रो किसिमको नेचुरल मह हो भने त्यसको एक्सपायरी डेट हुँदैन, र मह घिउ भनेको जति पुरानो भयो त्यति औषधीय गुणयुक्त हुन्छ। यो कुरा हजुरहरूले ध्यान दिनु होला। हस्, धन्यवाद डाक्टर साहब। अब ओम देवी म्याडमलाई, दिदीलाई अनम्युट गरौँ। धन्यवाद। सबैभन्दा पहिला त म मकवानपुर बचत तथा ऋण जिल्ला सहकारी सङ्घलाई एकदमै धेरै म आत्मीयदेखि धन्यवाद दिन चाहन्छु, म र राष्ट्रिय सहकारी महासङ्घबाट पनि। र धेरै अब हामीलाई एउटा नर्मल लाइफमा कति कुराहरू हामीले त्यत्तिकै पनि आफूसँग भएका युज गर्न सकिने, हामीले हाम्रो व्यक्तिगत दिनचर्यामा गर्न सकिने कुराहरू पनि हामीलाई कति थाहा रहन्छ। यो बारेमा एउटा थाहा दिने मौका दिनुभयो, त्यसको लागि म आभारी छु। र डाक्टर साहब पढाउनु अति नै लाग्यो र धेरै कुराहरू सिक्ने मौका पाएँ। डाक्टर साहब, हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म ओम देवी मल्ल, राष्ट्रिय सहकारी महासङ्घको वरिष्ठ उपाध्यक्ष। र यसमा मैले 2-3टा मात्रै यो बढ्ता बस्दा एकदमै राम्रो भनेर भन्नुभएको छ। म धेरै भूमिका नबाँधी क्वेसनमा गएँ, धेरै साथीहरूको क्वेसन लिनुपर्छ हजुरले। यो बढ्ता बस्दा अनि बढ्ता त बस्ने त्यो राम्रो कुरा हो, तर अब पानी जस्तो पानी कतिको खाने, फलफुल खाने कि पुरै खाली पेट बढ्ता बस्दा राम्रो हुन्छ, त्यो अलिकति मलाई जानकारी पाऊँ। अर्को कुरा यो चाहिँ डाक्टर साहबले जुन चाहिँ बिहान एक्सर्साइज भन्नुभयो, म चाहिँ अहिले अलिकति बिहान एक्सर्साइज गर्छु, हाफ एन आवर होइन। अनि राति चाहिँ म 5 बजे खाना खाएर, अहिले मात्रै यो कोभिडले गर्दा यो 1 महिनामा मैले सुरु गरेको, मेरो यो शरीर एकदमै बढी चाहिँ यो मोटोपन आइसकेपछि मैले त्यो सुरु गरेको। र बेलुका चाहिँ म 5 बजे खान्छु र डेली 1 घन्टा चाहिँ म 3 किलोमिटर चाहिँ मैले 6 बजे 5 बजे खाना खाएपछि म 6 बजे चाहिँ वाकमा गरेँ, 7 बजे घर फर्किने गरेको छु। त्यो कतिको राम्रो हो कि होइन, कति बेलालाई त्यो राम्रो। अर्को कुरा उसिनेको चामल खानुपर्ने कि यही सेतो भातै 1 कचौरा खाँदा हुन्छ एक टाइम त्यो। अर्को यो दुध खानै हुन्न भन्छ, फेरि कसैले चाहिँ महिलाले दुध खानुपर्छ, क्याल्सियम चाहिन्छ भन्ने कुरा गर्छ। अब दुध खाएपछि मोटो हुन्छ भन्नुहुन्छ, मलाई पनि त्यो फिल हुन्छ। दुध खाएपछि चाहिँ अलिकति वेट गेन भएको जस्तो मलाई फिल हुन्छ। त्यो दुध खान हुन्छ कि हुँदैन, खाँदा कति बेला खानुपर्छ, त्यो एउटा राम्रो बिहान कि बेलुकी, त्यो एउटा मलाई दिनु होला। र अर्को मह भन्नुभयो, महलाई कागतीमा हालेर खाँदा हुन्छ कि त्यही मनतातो पानीमा मात्रै खाँदा हुन्छ, र बिहान खाली पेटमा खाने कि कति बेला खाँदा बेस हुन्छ, त्यो एउटा कुरा मैले भने। यति नै मेरो प्रश्नलाई चाहिँ एकचोटि उत्तरको मैले अपेक्षा। थ्याङ्क यू सो मच म्याडम क्वेसनको लागि। र सायद यो क्वेसनको आन्सर दिँदै गर्दा धेरैजनाको क्वेसन्सहरू पनि यसैमा समेटिन्छ जस्तो लाग्छ। महको बाटोमा सुरु गर्न चाहन्छु। महको प्रयोग तपाईँले कागतीसँग महको प्रयोग गर्न सक्नुहुन्छ, त्यो तपाईँको चोइसमा भर पर्छ, अथवा एकल महको पनि प्रयोग गर्न सक्नुहुन्छ। तर यति भन्दै गर्दा मह चाहिँ हजुरहरूले तातो चिजसँग नखाइदिनुहोस् भन्ने मेरो आग्रह हो। र सकेसम्म मैले वसन्त ऋतुको कुरा गरेँ, विशेष गरी फागुनको 15देखि चैतको वैशाखको 15सम्म तपाईँले महको सेवन गर्दै गर्दा तपाईँहरूले बिहानको समयमा मह सेवन गरिदिनु होला। बिहानको जुन हाम्रो पहिलो पानी हामीले पिउँछौँ त्यो पानीमा चाहिँ तपाईँले महको सेवन सुरु गरिदिनु होला। महको विषय त्यो भयो। र मलाई दुधको विषय सोध्नु भएको छ। दुध चाहिँ एकदमै राम्रो प्रश्न, भन्नुपर्ने कुराहरू एकदम धेरै छन्, तर मेरो क्लास लगभग मैले धेरै कुराहरू समेटेर हजुरलाई सेन्सिटाइज गर्न खोजेको। हरेक महकै बारेमा 1 घन्टाको क्लास हुनसक्छ कि त्यति बृहत विषयहरू हुन् यिनीहरू भनेका। तर पनि हजुरले सोधिसकेपछि मैले भन्छु, दुधको लागि सबभन्दा श्रेष्ठ समय भनेको साँझको समय। तपाईँले दुध खाएर मोटोपनको फिल गर्नुहुन्छ नि म्याडम, त्यो भनेको तपाईँको बल्किनेस त्यसले ल्याउँछ कि। समय मिलेन भने पनि, अथवा खाना खाएको 2 घन्टा 2.5 घन्टा नबित्दै तपाईँले दुध प्रयोग गर्नुहुन्छ भने पनि त्यसले तपाईँलाई त्यति फाइदा गर्दैन। र दुध खाने सर्वश्रेष्ठ समय भनेको साँझको समय हो। साँझको समयमा खाना सक्नु भने कम्तीमा सुत्न जानभन्दा खाना, तपाईँले जस्तै 5 बजे खाना खाने व्यक्तिले त तपाईँले 2 घन्टाको ग्याप गर्दा 6, 7, 8 बजीतिर दुध खाएर तपाईँ 10 बजीभित्रसम्म सुत्नुभयो भने त्यो दुधले तपाईँलाई असर गर्दैन। र अर्को एउटा महत्त्वपूर्ण विषय, त्यो दुधमा मैले तपाईँलाई अघि नैदेखि जडीबुटी लगाउने, संरक्षण गर्ने, आफ्नो भान्सामा राख्ने, प्रयोग गर्ने किन भनिराखेको छु भन्दाखेरि त्यो दुधमा तपाईँले जुन हाम्रो यो सुक्मेल हुन्छ नि, सुक्मेलको भित्रको चाहिँ तपाईँको यो
दानालाई थिचेर 2-3वटा सुकमेलको दाना थिचेर राख्ने, अथवा कहिले यो जुन अदुवाको धुलो, सुठो जुन हामीले भन्छौँ सुकाएको अदुवाको धुलो, तपाईँले सानो चम्चाको 1 टिप भनेको लगभग 1 ग्राम जति त्यो अदुवा हालेर पकाएर दुध खानुहोस्। त्यो दुधले कहिले पनि बल्की फिलिङ गराउँछ नि, जुन तपाईँलाई पस्न नसके जस्तो, पेटमा एकदम ग्यास भरिए जस्तो अथवा ग्यास्ट्रिक बिग्रिए जस्तो विभिन्न किसिमको चाहिँ जुन तपाईँको कुराहरू छ, यो इस्युजहरू यसले कन्ट्रोल गराउँछ। र दुध सबैले सेवन गर्नुपर्छ। दुध भनेको त खानै नखाएर पनि कति योगीहरू त वर्षौंसम्म गाईको दुधमै बसेर पनि उहाँहरू जीवित रहनुहुन्छ। भनेको दुध भनेको एउटा सम्पूर्ण अन्न हो। यो दुधलाई बिल्कुल आफ्नो जीवनशैलीबाट नहटाउनुहोस्। महिलाहरूले त झन् अब महिनावारी सुक्ने अवस्थाका महिलाहरूले त झनै त्यो दुध त 1 गिलास भनेको लगभग हजुरको 5 मुठीको गिलास भनिन्छ, जुन हामीले पानी खाने गरेको 1 गिलास हुन्छ, त्यो 1 गिलास दुध पिनुपर्छ। कुन समयमा अनुकूल मिलाएर दुध पियो चाहिँ यहाँ चाहिँ विचार गर्नु होला। र विशेष गरी हाम्रा नानी केटीहरूलाई पनि दुधको प्रयोग चाहिँ हामीले चाहिँ गराउनै पर्छ। मैले महको बारेमा, दुधको बारेमा भने, अर्को प्रश्न हजुरको व्रतको बारेमा थियो हैन? हजुर, व्रतको बारेमा मैले हजुरलाई 3-4 वटा त यस्ता उमेर समूहका व्यक्तिहरू भने जसले व्रत बस्न जरुरी छैन। बाँकी हामी जस्तो व्यक्तिहरू छौँ जोलाई रोग पनि ठ्याक्क रोग लागिसकेको पनि छैन, हामी स्वस्थ हुन चाहन्छौँ भने यस्ता व्यक्तिले कसरी व्रत बस्ने भने आफ्नो शरीरलाई बुझ्नु। मैले अघि नै भनेको छु नि, मैले समग्रमा अहिले हामीसँग लगभग 140-50 जना हुनुहुन्छ। सबैलाई एउटै नियम लागू हुँदैन, किनकि तपाईँहरू सबैको शरीरको प्रणाली एउटै भयो भने प्रक्रिया र क्षमता अलग हुन्छ। मैले 24 घण्टाको व्रत पानीमा मात्रै बस्न सक्छु भने अर्को व्यक्तिले नबस्न सक्छ। भनेपछि आफ्नो शरीरको क्षमतालाई बुझ्ने। पानी सकेसम्म प्लेन वाटर भनेको बेस्ट हो। पानी नपिकिन व्रत बस्नेलाई मैले मान्दिनँ, चाहे त्यो तपाईँले तीजको व्रत बस्दै हुनुहुन्छ चाहे जुनसुकै व्रत बस्नुहुन्छ। पानी नपिकन व्रतलाई चाहिँ साँच्चै त्यो त्यति सहज पनि छैन र त्यो प्र्याक्टिकली गाह्रो नै हुन्छ। पानीमा तपाईँले व्रत बस्ने। पानीमा कसैले चाहिँ कागती निचेर लेमन वाटरमा मात्रै व्रत बस्नुहुन्छ, कसैले सिजनल त्यो बेलामा जुन प्रशस्त पाइने फलहरू हुन्छ त्यसको मात्रै जुस पिएर व्रत बस्नुहुन्छ। सकेसम्म मेक इट सिम्पल भनेको पानीमा मात्रै व्रत बस्नुहोस्। सक्नुहुन्न जुसमा सिफ्ट हुनुहोस्, जुस बनाएर पिउनुहोस्। त्यसले पनि सक्नुहुन्न, अडिलो नै भएन, गाह्रो भयो, घुमाए जस्तो भयो, फलमा जानुहोस्। त्यसले पनि सक्नुहुन्न, मलाई त बेसरी गाह्रो बनाए व्रत त म बस्न चाहन्छु तर मैले त शरीरले धानेन भन्नुहुन्छ भने दुधमा सिफ्ट हुनुहोस्। त्यसले पनि सक्नुहुन्न भने कुनै सफ्ट मुङको दालको पानीमा अथवा मुङको दालको चाहिँ सुप बनाएर त्यसमा सिफ्ट हुनुहोस् हैन। त्यसले पनि सक्नुहुन्न भने 1 टाइम खाना खानुहोस्, 1 टाइम चाहिँ व्रत बस्नु भनेको 12 घण्टा कम्तीमा त बस्न सकिन्छ नि। आज बिहान 7 बजेदेखि बेलुकाको 7 बजेसम्म त बस्न सकिन्छ, अथवा बिहानदेखि एउटा सर्टेन समय 6 घण्टा, 8 घण्टा, 12 घण्टा, 10 घण्टा, 12 घण्टा, 16 घण्टा गर्दै गर्दै व्रतको समयलाई एकैचोटि बढाउँ। झ्याप्प गर्दाखेरि शरीर एउटा सिस्टममा चलेको शरीरलाई हामीले नियममा बाँध्न खोज्दा पनि शरीरले अलिकति रियाक्सन चाहिँ देखाउँछ। त्यो चाहिँ शरीरलाई अप्ठ्यारो नपर्ने हिसाबले चाहिँ आफूले केमा हुन्छ। म्याडम डाक्टर साहब लास्ट क्वेसन मेरो चाहिँ, म चाहिँ बिहान अलि अल्छी छु, उठ्न अल्छी लाग्छ होइन। बिहान चाहिँ म एक्सर्साइज गर्छु हाफ एन आवर, अहिले बेलुकी चाहिँ 5 बजे खाना खाएर म 6 बजे वाक गर्छु कि इभिनिङमा। यो ठिक कि बेठिक, फेरि गलत हुन्छ? हजुर हजुर, तपाईँले मैले खाना खाइसकेपछि चक्रमण भनेको छु। चक्रमण भनेको तपाईँ खाना खाने बित्तिकै जानुहुन्छ कि त्यहाँ बिचमा केही ग्याप हुन्छ? होइन, हाफ एन आवरदेखि 1 आवरसम्म ग्याप गर्छु। तपाईँले 5 बजे खाना खाएको ठिक छ, 5 बजे मात्र नभइकन अहिले गर्मीको समयमा 6 देखि 6:30, 7 सम्म खाना खाएको पनि ठिक छ। मलाई चाहिँ हजुरलाई यसमा चाहिँ चेन्ज के गराउनु भने तपाईँले बरु वक गरेर आएर 6 बजे भित्र खाना खानुहोस्। 5 बजे वकमा जानुहोस् हैन? हजुर हजुर। किनकि खाना खाइसकेपछि लगभग 1 घण्टा, आधा घण्टा, 1 घण्टाको ग्याप होला। कहिले अलि छिटै जानु होला, कहिले अलिकति ढिलो पनि होला, कहिले पानी पर्ला, त्यो सबै कुराहरू हुन्छ। बरु खाना खाएर लामो वकमा जानुभन्दा खाना खानभन्दा अगाडि वकमा जानुहोस्, आउनुहोस्, एकछिन रेस्ट गर्नुहोस् अनि खानुहोस्। त्यो चाहिँ आई थिङ्क त्यो चाहिँ बेटर हुन्छ। र खाना खाइसके पछाडि कम्तीमा 100 पाइला चाहिँ हिँड्नुहोस्। हस्, धेरै धेरै धन्यवाद। यो यसैसँग सम्बन्धित च्याटमा प्रश्नहरू छ, म यसलाई लिइहाल्छु है तपाईँलाई। व्रत बस्दा फलफुलको प्रयोग गर्दा पनि हुन्छ हजुर। तपाईँको शरीरले धान्दैन भने फलफुलको प्रयोग गर्न सक्नुहुन्छ। त्यस्तै गरी बच्चाहरूलाई 1 दिनमा कतिसम्म मह दिन सकिन्छ? ओके, गुड क्वेसन। यसलाई चाहिँ हजुरहरूले बच्चाहरूलाई त अब उमेर समूह कति छ बच्चाको, ठुलो मान्छेहरूले चाहिँ ठुलो चम्चाको 1 चम्चा खाने हो 1 दिनमा मह। अब जस्तै खोकी लागेको छ, अलिकति
रुगा खोकीको लागि प्रयोग गर्न चाहनु भएको छ भने 2-3 चम्चा पनि प्रयोग गर्न सक्नुहुन्छ ठुला व्यक्तिहरूले। साना बच्चाहरूलाई त चटाइदिने नै हो, हातमा लिएर चटाउनु मह। यसरी त्यो चम्चा चाहिँ नखुवाउनु होला सानो बच्चाहरूलाई। विशेष गरी 5 वर्ष मुनिका बच्चाहरू यदि हुन् भने उनीहरूलाई चाहिँ हामीले चटाइदिनु नै पर्छ। हातमा थोरै लिएर हामीले जस्तै चटाउँछौँ त्यति नै गर्न सकिन्छ। र 10 वर्षभन्दा माथिकालाई हजुरहरूले आधा चम्चा, जस्तै ठुलो व्यक्तिले 1 चम्चा खान्छ भने 10 वर्षभन्दा माथिका बच्चाहरूलाई चाहिँ आधा चम्चा दिन सक्नुहुन्छ। म्याम, धेरै तातो पानी खाँदा चिसो र तातो पानी मिसाएर खाने चलन छ, यसरी पिउँदा के हुन्छ? तातो पानी खाँदा चिसो र तातो पानी, हजुर यो राम्रो प्रश्न हो शर्मिला भट्टराईजी। तर यसलाई कसरी लिनुपर्छ भने अब हामी जुन सेटअपमा बस्छौँ हरेक पटक तातै पानी भर्खर उमाल्दाकै तातो पानी मात्रै खाने सेटअप पनि हुँदैन होइन। त्यो भएको हुनाले सकेसम्म तातो र चिसो नमिलाएको राम्रो। तपाईँले एकदम नियमको कुरा गर्नुहुन्छ भने, तर हरेक व्यवहारिक हिसाबले हरेक समय त्यो सम्भव नहुने हुँदा मिसाएर खाँदा पनि ठिकै छ। कमसेकम तातो पानी खाएको बेनिफिट त आउँछ त्यो भन्ने हिसाबले चाहिँ मिसाएर पनि खान सकिन्छ। तर एकदम नियमबद्ध कुरा गर्नुहुन्छ भने यो तातो र चिसोलाई चाहिँ नमिसाउने भनिन्छ। अरू चाहिँ महको सेवनले मोटोपन घटाउँछ हो भन्नुभएको छ। हजुर, महले केही प्रतिशत मोटोपन घटाउन पनि मद्दत गर्छ। प्रेसरको रोगीले हनी खाना हुन्छ कि हुँदैन? यदि ब्लड प्रेसर हाईको रोगी हुनुहुन्छ भने हनी तपाईँहरूले अलिक कम मात्रामा प्रयोग गर्नुपर्छ। यसले अलिकति गरम गराउने भएको हुनाले प्रेसर बढाउन सक्छ। त्यो भएको हुनाले हजुरले त्यो वसन्त ऋतुको बेलामा पनि, जस्तै अरू व्यक्तिले हप्ताभरि मह खानु भएको छ भने प्रेसरको रोगीले हप्तामा 2-3 दिन मात्रै, मतलब 1 दिन छोडेर 2 दिन छोडेर महको प्रयोग गर्नु। हामीले बिहान दैनिक रूपमा तातो पानी सेवन गर्दा कुनै बेफाइदा हानि हुन्छ कि हुँदैन? बेफाइदा हानि हुँदैन, तातो पानी नै सेवन गरौँ। अहिले कोरोनाको समयमा त झन् हामीले तातो पानीलाई नै बढी महत्त्व दिनुपर्ने बेला छ। हामीले यो बेलामा चिसो, गुलियो र चिल्लो चिजहरूबाट बस्नु पर्नेछ। तातो पानीको प्रयोग गर्न तपाईँले सक्नुहुन्छ। यदि तपाईँको शरीर गरम प्रकृतिको हो भने, गरम प्रकृतिका शरीर भएका व्यक्तिले चाहिँ धेरै तातो चाहिँ नप्रयोग गर्नु होला, मन तातो पानी मात्रै प्रयोग गर्नु होला। तर सर्दी शरीर भएका व्यक्तिले तातै पानी प्रयोग गर्दा पनि केही बेफाइदा हुँदैन। एकजना वयस्कले कति मात्राको दुध प्रयोग गर्दा राम्रो हुन्छ? एकजना वयस्कको लागि 1 गिलास दुध भनेको लगभग 5 मुठीको जुन गिलास हुन्छ हाम्रो पानी पिउने गिलास, त्यस गिलासको बराबरको दुध पिउन सक्नुहुन्छ। तर अहिले दुध पचाउने क्षमता हामीले एकदम कम भइसकेको छ कि हाम्रो व्यायामहरू, हाम्रो खानपानका धेरै शैलीहरू परिवर्तन भएको हुनाले त्यो दुधमा सुण्ठोको धुलो अथवा तपाईँको सुकमेलको दाना हालेर पकाएर खानुभयो भने पचाउन तपाईँलाई सजिलो हुन्छ। बेलुका सुत्नुभन्दा अगाडि कति घन्टा अगाडि खाना खाने? कम्तीमा 3 घन्टा पुर्याउन सक्नुभयो भने एकदम उत्तम हुन्छ। बच्चाहरूलाई एक दिनमा कतिसम्म मह दिन सकिन्छ मैले भनिसकेको छु। अरू के क्वेसन सोध्नुभयो म्याम? धेरैले तातो पानी खाँदा चिसो र तातो यो पनि भइसक्यो। बच्चालाई खानामा मिसाएर खुवाउन सकिन्छ कि सकिन्न? मह सक्नुहुन्छ, तातोमा चाहिँ मिसाउनु भएन, नियम त्यो छ। बाँकी अरू चिज तपाईँले जसरी अनुकूल हुन्छ मिलाएर खुवाउन सक्नुहुन्छ। अरू थप प्रश्नहरू केही छ भने मैले लिन्छु। र मैले महको प्रयोग गर्छु भन्नुभएको छ, एकदम ठिक छ हजुर। मह त औषधि नै हो नि खोकीको लागि। तपाईँले यो कफ आउने खोकीको लागि मह खानुभयो भने त्यो कफ निकाल्छ त्यसले। सुक्खा खोकीको लागि पनि मह खानुहुन्छ भने जुन त्यो यहाँनिर घाँटीमा जुन थ्रोट एरियामा जुन इरिटेसन भइरहेको हुन्छ त्यसलाई पनि त्यसले शान्त गर्न। हजुर भन्नुहोस्, अड्केर आवाज बोल्नुहोस् त। हेलो हजुर, म डाक्टर साहबलाई सोध्न चाहन्छु, यो कोभिड कति समय पछिबाट यो काँक्रो, फर्सीहरू खानलाई उपयुक्त हुन्छ, केराहरू खान उपयुक्त हुन्छ होला? संक्रमितले भन्नुभएको? हजुर, म चाहिँ गत महिना 29 गतेबाट पोजिटिभ भएर अहिले चाहिँ रिलिफ भएको अवस्था हो डाक्टर साहब। हजुर, अहिले तपाईँलाई कुनै सिम्पटम छ? अरू के पनि छैन, हल्का कहिलेकाहीँ ख्यास खोकी जस्तो आइरहन्छ, अरू छैन कि। अनि जिउ चाहिँ एकदम विक जस्तो छ। जिउ त तपाईँको पोस्ट कोरोनामा विकनेस सबैलाई अहिले छ। तपाईँलाई शरीर आफ्नो स्थानमा पहिलाको जस्तै स्थितिमा आउन केही समय लाग्छ सर। त्यसलाई तपाईँले वेट गर्नुपर्छ र सामान्य किसिमको नरम र गरम खाना खानुहोस् है। अझै पनि तपाईँले माछा मासुको प्रयोग गर्नुहुन्छ भने सकेसम्म सुप चिजहरू बढी खाने, त्यो बढी हेभी पिसहरू खानुभन्दा सुपी चिजहरूलाई बढी महत्त्व दिनु होला।
नरम र गरम मैले भनिसकेँ। फलफुलहरू खाँदा काँक्रोको सेवन त्यो लगभग 60-70% त पानी नै हो काँक्रो होइन। त्यसले अलिकति घाँटी अथवा चिसो चाहिँ त्यसले निम्ताउन सक्छ। खानै मन लाग्छ भने नि बिहानको पारिलो घाम लागेको बेलामा खानुहोस्, त्यो खाएको एकछिनपछि तातो पानी खानुहोस्, त्यसले चाहिँ तपाईँको चाहिँ त्यो चिसोपनबाट चाहिँ त्यसले चाहिँ तपाईँलाई काँक्रोको चिसोपनले तपाईँलाई दुःख दिन पाउँदैन त्यो गर्नुभयो भने। र धेरै फलफुलमा जोड चाहिँ नगरौँ। दिउँसोको एक टाइम घाम लागेको बेलामा बसेर खानुहोस्, तर बिहान बेलुका तपाईँले तातो चिजबाट त्यसलाई चाहिँ भर्पाई गर्नुपर्छ। अनि केरा नि डाक्टर? केरालाई पनि अलि थाँती नै राख्नुहोस्, केरा अहिले नखाऊ। गुलियो, चिसो र चिल्लो यी चिजहरूले अलिकति बढावा दिन सक्ने भएको हुनाले मैले हजुरलाई मैले सूत्र दिइसकेँ, नरम र गरम भनेर। हजुर, अन्न नरम अन्न, गरम अन्न, यसलाई चाहिँ खानुहोस्। सहन नसक्ने गरेर माइग्रेनको समस्या र यसलाई चिकित्सकको सल्लाह नै लिनुपर्ने हुन्छ। यसमा मैले कसरी यही खानुहोस् भन्ने कुरा यसमा हुँदैन। तपाईँले नाकमा जुन घिउ राख्ने भन्ने कुरा गरेको छु, यसको प्रयोग सुरु गर्नुहोस्। साथसाथै प्राणायामहरू चाहिँ तपाईँले नियमित प्राणायाम गर्न सुरु गर्नुहोस्। यसले तपाईँलाई केही हदसम्म न्यूनीकरण गराउँछ भने बाँकी कुरा तपाईँले आयुर्वेदको चिकित्सकसँग गएर पनि यसको बारेमा। म्याम नमस्कार। गरिसक्नु पर्यो है, सबैजनाको म्युट भयो जस्तो लाग्यो। कृष्ण तिमल सिन्हा सर फेरि बोल्नु भएको थियो, फेरि म्युट भयो। डाक्टर साहब हजुरले कन्टिन्यू गर्नुहोस्। हजुर हजुर, बिना श्रेष्ठजीले सुक्खा खोकीको लागि दिनमा कतिसम्म लिन सकिन्छ भन्नुभएको छ। सुक्खा खोकीको लागि तपाईँले दिनमा 2 देखि 3 चम्चा, ठुलो चम्चा 3 चम्चासम्म लिन सक्नुहुन्छ। त्यस्तै गरी माइग्रेनमा सहनै नसक्ने यसको लागि मैले भनिहालेँ। म्याम यो बेलामा मात्र पुरै लार्ज ल म माथिबाट लिन्छु। माइग्रेनको जसले भन्नुभएको छ उहाँले चाहिँ दैनिक प्राणायाम गर्न सुरु गर्नुहोस्। ध्यानको विधिले पनि उहाँलाई सहयोग गर्छ। नाकमा 2 थोपा गाईको घिउ भनेको छु, यो प्रक्रियाले पनि उहाँलाई सहयोग गर्छ। र उहाँले अलिकति चिकित्सकको परामर्श पनि लिनुपर्छ, यस विषयमा ध्यान दिनु होला। बच्चालाई मर्निङमा दुध खुवाउन मिल्छ कि मिल्दैन भन्नुभएको छ। कुन उमेरको बच्चासम्म भन्दा सकेसम्म दुधको खुवाउने राम्रो समय भनेको बिहानको समय भन्दा पनि साँझको समय हो। मह, सुक्खा खोकी लाग्दा मह कति लिन मिल्छ भन्नुभएको छ? 2 देखि 3 चम्चा दिनभरिमा। यदि तपाईँको गरम शरीर छ भने अलिक कम प्रयोग गर्नुहोस्, 2 देखि 3 मात्रै। अलिकति सर्दी शरीर छ भने त्योभन्दा 3, 4, 5 चम्चासम्म पनि तपाईँ जान सक्नुहुन्छ। तर बिहान दिउँसो बेलुका गरेर 3 चम्चा, ठुलो चम्चाको 1 चम्चा भनेको लगभग 5 ml बराबरको चाहिँ तपाईँले महको सेवन गर्न सक्नुहुन्छ। हजुरले भने जस्तै दालचिनी, ल्वाङ, सुकमेल मिसाएर पानी धेरै सेवन गर्दा असर गर्छ कि भन्नुभएको छ। कति नै सेवन गर्नुपर्छ? 1 लिटर अथवा चिया जस्तो बनाएर 2-3 कप खानुहुन्छ भने त्यसले असर गर्दैन। ल्वाङ, दालचिनी र सुकमेल भनेका चाहिँ मध्यम किसिमका जडीबुटीहरू हुन्। यसको जुन हट पोटेन्सी कम हुन्छ, तर फेरि तपाईँले अदुवा अनि हजुरको मरिचहरू प्रयोग गर्दा चाहिँ अलिकति बेसार प्रयोग गर्दा चाहिँ यिनीहरू अलिक बढी गरम प्रकृतिको भएको हुनाले यो प्रयोग गर्दा चाहिँ तपाईँले अलिकति विचार गर्नुपर्छ। धेरै त कति नै गर्नु होला, 1 लिटर पानी पिउनु होला अथवा 2-3 कप चिया पिउनु होला, त्यसको लागि अहिले खासै असर गर्दैन। सुक्खा खोकी लाग्दा महमा के मिसाएर खान सकिन्छ? धेरै राम्रो प्रश्न। यहाँले सुक्खा खोकी लाग्दा महमा अलिकति बेसार 1-2 चुट्की चिम्टी बेसार राखेर पनि प्रयोग गरेर खान सक्नुहुन्छ। थप आयुर्वेदमा यो सेतोपलादी चूर्ण, यो तालिसादी चूर्ण भनेर एउटा आउँछ, त्यो तालिसादी चूर्ण पनि तपाईँले मिसाएर खान सक्नुहुन्छ। सुक्खा खोकी लागेमा दिनमा भयो। र अर्को एउटा प्रश्न छ, म्याम यो बेलामा मात्रै पुरै भएर कि समथिङ भएर दम बढ्ला जस्तो लाग्छ र पानी पिएपछि कम हुन्छ भन्नुभएको छ। तपाईँको चिसोले नै हो यो। एलर्जी, घाँटीतिरको एलर्जी अथवा चिसो कारणले हो। चिसो, गुलियो र चिल्लो चिजबाट बस्नुहोस्। कुल्ला गर्नुहोस्, घाँटी नुन पानी राखेर कुल्ला गर्ने दिनमा 2 पटक। अघि भनेको चिसो, चिल्लो र गुलियो चिजबाट बस्ने र दिनमा 2-3 पटक जडीबुटी चिया पिउने अनि तातो पानीहरू पिउनुहोस्, जो ठिक हुन्छ। आयुर्वेदको मैले काजु मुखियाजीको माइग्रेनको कुरा मैले भनिसकेको छु। सुक्खा खोकीलाई दिनमा कति लिन सकिन्छ यो पनि भनिसकेको छु। मर्निङ फर्स्ट आवरमा काउको मिल्क बच्चालाई खुवाउन कतिको फाइदाजनक हुन्छ? मैले अघि भनिसकेँ, दुधको राम्रो प्रयोग हुने बेला भनेको साँझको बेला हो। बिहानको समय 9 बजेसम्म कफकाल भनिन्छ। त्यो बेलामा यो दुधजन्य चिजहरू खाँदाखेरि त्यसले अलिकति नोक्सान गर्न सक्छ।
त्यो भएको हुनाले साँझको समयमा नै दुध दिँदा राम्रो हुन्छ। तर जुन दुधमै अडिने बच्चाहरूलाई त जुनै पनि बेला खुवाउनु पर्यो। तर जुन अलिक ठुला जस्तै अब 8-10 वर्षका बच्चाहरू छन् भने उनीहरूलाई हामीले एक टाइम दुध खुवाउन खोजेको समय यहाँले सोध्नु भएको भने साँझको समय अथवा बेलुकातिरको समय नै बेस्ट हुन्छ। 2 वर्षको लागि अब 2 वर्षको बच्चालाई त तपाईँले त जति बेला नि खुवाउनु पर्यो सर, यसको कुनै समय छैन। जति बेला चाहिन्छ त्यति बेला खुवाउनुहोस्। 7 देखि 8 मन्थको बच्चालाई दुध दिन मिल्छ? यो के दिन मिल्छ भन्नुभयो? दुध त दिनै पर्यो होइन र बच्चालाई त? हातखुट्टा निदाउने किन हुन्छ? हातखुट्टा निदाउने धेरै कारणहरू हुन्छ सर। यसमा तपाईँको क्याल्सियम म्याग्नेसियमको डिफिसियन्सीले हुन सक्छ, थाइरोइडको प्रब्लम त छैन त्यो पनि चेक गर्नु होला एकपटक, र कमजोरीले पनि हुन्छ। हजुर 2 वर्षको बच्चालाई उठ्ने बित्तिकै के खाँदा राम्रो हुन्छ भन्नुभएको छ? आमाको दुध खाँदा राम्रो हुन्छ। पानी पिलाउनु सबभन्दा पहिला त थोरै मात्रामा पानी पिलाउने अभ्यास सुरु गर्नु बच्चालाई। त्यस पछाडि आफ्नो दुधहरू पिलाउने, अनि बिस्तारै तपाईँले आफ्नो सिजनमा मैले भनिसकेको छु जो चिज ठुलो मान्छेले खाने हो त्यसैलाई अलिकति सफ्ट फर्ममा बच्चालाई दिनु। अहिले गर्मी मौसममा समयमा पानी मात्रै तातो पानी पिउनु राम्रो वा पुरै समय तातो। अहिले गर्मी मौसम हुँदाहुँदै पनि कोरोनाको प्रबलता भएको समय हुनाले मैले अलि बढी गरम पानीलाई महत्त्व दिएको छु। नत्र भने मौसमको अनुकूलता अनुसार फ्रिजमा राखेको पानीहरू चाहिँ नपिउनु होला, घैँटोमा राख्नुहोस् बरु होइन। सामान्य पानी पिउनको लागि केही समस्या छैन। र चिसो शरीर भएका व्यक्तिले त बाह्रैमासे तातो पानी पिउन चाहनु भयो भने पनि त्यसले नोक्सान गर्दैन। वस्तुको दुध होला ओके। हजुर यो एउटा मैले कुरा बुझिनँ है, के दुध भन्नुभएको छ। थाइरोइड हुनाले के खाँदा राम्रो हुन्छ? थाइरोइड हुँदा तपाईँहरूले विशेष गरी यो टिमुरको प्रयोग गर्नु होला। टिमुर, जिरा लगायतको यो अलिकति यो ज्वानोहरू लगायतका यी मसलाहरूले तपाईँहरूलाई फाइदा गर्छन्। तरकारीहरू त तपाईँलाई थाहा छँदैछ कस्तो खाने कस्तो नखाने। कुन चाहिँ मिल्क बेटर हुन्छ फर 15 मिनट्स बेबी, अनि बच्चालाई फ्रिजमा नराखेको कर्ड मिल्छ कि मिल्दैन? बच्चालाई सकेसम्म कर्ड, यो दहीको कुरा गर्नुभएको छ। बच्चालाई अब हुन त यसमा अलिकति हाम्रो आधुनिक शास्त्र, आधुनिक विज्ञान र आयुर्वेद विज्ञानको अलिकति यसमा चाहिँ मत भिन्नता हुन सक्छ। तपाईँले खाना खुवाउने बेलामा केही मात्रा अलिकति पनि दही मिसाएर त्यसरी खुवाउन सक्नुहुन्छ। अलग्गै दही नखुवाउनु होला। अहिले स्पेसली पानी परिरहेको छ र यो कोभिडको पनि बेला भएको हुनाले चाहिँ चिसो चिल्लो चिजहरूबाट हामी अलिकति बच्दा नै फाइदा हुन्छ। क्योर फर कन्स्टिपेसन। कन्स्टिपेसन तपाईँको जीवनशैली जन्य समस्या हो। जीवनशैली सुधार्नु भयो भने कन्स्टिपेसन ठिक हुन्छ। एउटा औषधि खाएर मात्रै कन्स्टिपेसन ठिक हुने भन्ने हुँदैन। तपाईँको खानपानको विधि, एक्सर्साइज, कहाँनिर के कमजोरी भइरहेछ त्यसलाई मूल्याङ्कन गर्नुहोस्। र साथसाथै तपाईँको घिउकुमारी जुन छ, घिउकुमारीको 1 चम्चा गुदी तपाईँले हप्तामा 1-2 पटक 2 पटक 3 पटक खानुभयो भने त्यसले केही राहत दिन सक्छ। मुनक्का भनेको जुन सुकाएको किसमिस हुन्छ, किसमिस 5-7 वटा 7-8 वटा दानालाई चाहिँ पानीमा फुलाउने र त्यो खानुभयो भने पनि कन्स्टिपेसनले त्यसले मद्दत गर्छ। बाँकी हाई रफेजयुक्त फाइबरयुक्त चिजहरू खाने भन्ने कुरा त तपाईँलाई थाहा छँदैछ। क्याल्सियम म्याग्नेसियमको कमीले टाउको लामा झुम्म पनि हुनसक्छ हजुर। यो अब शरीरमा त डिफिसियन्सीका धेरै कुराहरू हुन्छन्, विशेष गरी प्रेसरको कारणले होइन तपाईँको टाउको झुम्म पार्ने हुनसक्छ। टाउको पनि कुन भाग बढी समस्या हुन्छ भन्नुहुन्छ? हार्ट प्रब्लम भएको बेबीलाई सबैभन्दा राम्रो खाना के हो म्याम? सामान्यतः खाना तपाईँको कस्तो किसिमको हार्ट प्रब्लम हो त्यो पनि बुझाइदिनु होला एकपटक मलाई। तपाईँले जुन हामीले खाइरहेका चिजहरू छन् त्यसलाई नै सहज तरिकाले बच्चा जुन उमेर समूहको छ त्यो अनुसार खुवाउनु पर्ने राम्रो हुन्छ। महसँग बेसार, महमै लटपटाइदिनु न। महमा 2-3 चिटकी बेसार त्यही महभित्रै हालिदिनु, त्यसलाई मिलाएर खाइदिनुहोस्। त्यसरी भन्नु खोजेको। बाथको समस्या हुनेले दही नखाँदा राम्रो। बाथ पनि धेरै प्रकारको हुन्छ हजुरको। यो जुन सम्पूर्ण ठुला जोर्नीहरू दुख्ने किसिमको बाथ हो भने दही नखाँदा राम्रो। दाहिने हात र दाहिने गोडामा झमझम गर्छ, थाइरोइड पनि छ, के कारणले होला, के गर्दा बेस हुन्छ? मालिस, तेलको मालिस गर्न सुरु गर्नुहोस्। थाइरोइडलाई कन्ट्रोलमा राख्नुहोस्। हार्टमा होल भएको 2 इयर्सको यसको लागि विशेष यस्तै खाना भन्ने भन्दा पनि हामीले जुन खाने दाल भात तरकारी छ त्यसैलाई नै पोषिलो बनाएर खुवाउने हो सर। अब हार्टमा होल भएको भनेर अलग्गै किसिमको खाना भन्ने चाहिँ हुँदैन। घिउ खुवाउनु पर्यो भने हजुरको गाईको घिउलाई बढी प्राथमिकता दिनु होला होइन। र दुधको सेवन चाहिँ अब सकेसम्म अब लोकल दुधहरू नै चाहिँ तपाईँले दिने चाहिँ प्रयास गर्नु होला।
प्रश्नहरू एकदम धेरै नै आइसकेछ लगभग। अब चाहिँ सकियो कि के छ होला म्याडम? कल्पना म्याडम? हजुर म्याम, अब एउटै बसाइबाट सबै चिज पुरा गर्न नसकिएला। धेरैजनाको धेरै जिज्ञासा र हाम्रो डाक्टर साहबको पनि हामीले दिएको समयभन्दा धेरै समय बढी पनि लिइसक्यौँ। उहाँले सबैको एन्सर दिने भरपुर कोसिस पनि गर्नुभयो। यसको लागि हामी जिल्ला बचत सङ्घको तर्फबाट, राष्ट्रिय सहकारी महासङ्घको तर्फबाट र सम्पूर्ण सहकारी अभियान कर्मीको तर्फबाट यहाँको प्रस्तुति, यो छलफलमा यहाँको उत्तर, सबैको जिज्ञासाको समाधान गर्ने यहाँको कोसिसप्रति हामी हार्दिक आभार प्रकट गर्दछौँ। र अहिले हाम्रो लमजुङ, भक्तपुर, चितवन, काठमाडौँ, जनकपुर, मोरङ लगायत सर्लाहीदेखि मकवानपुर तक हामी छँदैछौँ, पोखरा, हामी सबैतिरबाट करिब सहभागी भएका छौँ। लगभग 200 जनाको सहभागीबाट अहिले अलि हामी घट्दै गइरहेछौँ। यसको मतलब हामीले चाँडै नै कार्यक्रम ऱ्यापअप गर्नुपर्छ भन्ने पनि सङ्केत हो यो। त्यो हुनाले हामीलाई अहिले साथ दिइराख्नु भएको छ हाम्रो डाक्टर साहबलाई धेरै धेरै धन्यवाद। र अन्तिममा हामी एउटा मात्रै मन्तव्य राखेर कार्यक्रम सम्पन्न गर्ने योजनामा छौँ। हामीलाई हाम्रो सल्लाहकारज्यूहरूले पनि हामीलाई साथ दिइरहनु भएको छ। जिल्ला सहकारी सङ्घका अध्यक्षज्यू पनि यहाँ नारायणदेव कोटा सर हामीसँगै हुनुहुन्छ, र ओमदेवी दिदी हुनुहुन्छ, र सबैजना यहाँ जति पनि हुनुहुन्छ, हामी 107 जना छौँ अहिले। सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अन्तिममा मिनराज सरलाई आजको कार्यक्रमको विषयमा र यो हामीले अब साझेदारी गरेर कार्यक्रम पनि गऱ्यौँ, यसको विषयमा हजुरले केही कुरा राखेर कार्यक्रम हजुरले नै इन गरिदिनको लागि अनुरोध साथ बिदा हुन्छ। धन्यवाद। मिनराज सरलाई अनम्युट गरौँ त। मिनराज कडेल सर। धन्यवाद कल्पनाजी, अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम आज राख्नुभयो। त्यसको लागि जिल्ला बचत सङ्घ मकवानपुरलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु, राष्ट्रिय सहकारी महासङ्घको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट। हाम्रो महासङ्घका वरिष्ठ उपाध्यक्ष, आइसिए ग्लोबल बोर्ड मेम्बर ओमदेवी मल्ल पनि यहीँ हुनुहुन्छ, महासङ्घका कतिपय सञ्चालक साथीहरू पनि हुनुहुन्छ। डाक्टर साहब बिदा भइसक्नु भयो कि हुनुहुन्छ? डाक्टर सुभद्रा कार्की हुनुहुन्छ। डाक्टर सुभद्रा कार्की जसले चाहिँ अत्यन्तै महत्त्वपूर्ण यो हाम्रो चाहिँ सहकारी सेक्टरमा आजको क्लास चाहिँ असाध्यै धेरै उपयोगी। अघि हाम्रो सङ्गीताजीले पनि भन्नुभएको थियो, हामीले कतिपय जानी सुनी बुझिरहेका कुराहरू तर व्यवहारमा उतार्न नसकिरहेका विषयहरूलाई असाध्यै महत्त्वपूर्ण ढङ्गले जुन आज हामीलाई यो फिजिकल एन्ड मेन्टल वेलबिङ, खास गरी शारीरिक मानसिक रूपले कसरी हामी स्वस्थ रहने, आरोग्य रहने भन्ने विषयमा अत्यन्तै महत्त्वपूर्ण सम्पूर्ण दिनचर्यादेखि लिएर गएर सबै सिजनल उसमा पनि कसरी ध्यान दिनुपर्छ भन्ने कुरादेखि सबै उमेर समूहका हामी नागरिकहरूले कसरी यो स्वस्थ रहने, शारीरिक र मानसिक रूपले कसरी स्वस्थ रहन सकिन्छ भन्ने विषयमा असाध्यै महत्त्वपूर्ण आजको जुन प्रेजेन्टेसन छ, म त्यसको लागि म सिङ्गो सहकारी अभियानकै तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट डाक्टर सुभद्रा कार्कीज्यूलाई धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। हाम्रो सहकारीको निकै ठुलो परिवार छ, करिब 73 लाख सदस्य छौँ हामी। हाम्रो 30,000 भन्दा बढी सहकारी सङ्घ संस्थाहरू र 73 लाख हामी सदस्य छौँ, जहाँ 56% भन्दा बढी महिलाहरू छौँ। यसको परिवारहरू समेत गर्दा देशभरिमा सायद अब हाम्रो सहकारीका सदस्य नहुँदा घर परिवार बिरलै होलान्। यो सन्दर्भमा हामीले यो अहिलेको कोभिड यो 19 को दोस्रो लहरले जुन प्रताडित भइरहेका छौँ, विश्वव्यापी रूपमा महामारी छँदैछ, त्यसको पछिल्लो चरणमा नेपाल, भारत, अब ब्राजिल अलिक बढी, अमेरिका जुन असाध्यै ठुलो एउटा मारमा परिरहनु परेको छ। धेरै व्यक्तिहरूको एउटा निधन भएको छ यस बिचमा, अत्यन्तै महत्त्वपूर्ण व्यक्तिहरूको धेरैजना साथीहरू, धेरैजना चाहिँ महानुभावहरू अहिले पनि कोभिडसँग लडिरहनु भएको छ। यस बेलाको लागि पनि झन् यो अत्यन्तै उपयुक्त हो। र त्यो मात्रै नभएर समग्र जीवनलाई कसरी स्वस्थ रहने, खास गरी शारीरिक मानसिक रूपले कसरी स्वस्थ रहने, कसरी आरोग्य रहने भन्ने विषयमा आजको एकदमै जुन असाध्यै फ्रुटफुल, असाध्यै उपलब्धिमूलक जुन कक्षा, जुन खालको हामीले चाहिँ यो खालको गाइड गर्नुभयो, जुन खालको उहाँले चाहिँ यो सजेसन भनौँ, हाम्रो जुन एउटा डाक्टर सुभद्रा कार्कीले जुन खालको प्रेजेन्टेसन गर्नुभयो, त्यसको लागि म हार्दिक धन्यवाद भन्न चाहन्छु। र यस्ता कार्यक्रममा सहकारीका अरू प्रोग्रामहरूमा समेत जोडिँदै उहाँले हामीलाई यो सबै, खास गरी हाम्रो पहिलो धन भनेकै हामी स्वास्थ्य हो, सबभन्दा महत्त्वपूर्ण धन भनेकै स्वास्थ्य हो। स्वस्थ रहँदै हाम्रो यो आफू, समाज र राष्ट्रलाई केही योगदान गर्न सक्ने ठाउँमा पुर्याउनको लागि सहकारी
राष्ट्रले पनि 3टा खम्बा मध्ये एउटा सार्वजनिक, निजी र सहकारी भनेको छ। एउटा महत्त्वपूर्ण खम्बाको रूपमा हामी धेरै ठुलो जनशक्ति र धेरै ठुलो पुँजी पनि परिचालित छ यहाँ। यसलाई गर्दै समग्र मुलुकलाई अगाडि बढाउने र हाम्रो समृद्ध नेपाल र सुखी नेपाली जो सरकारको पनि थिम छ त्यो पुरा गर्नको लागि हामीले स्वस्थ सबभन्दा पहिला चाहिँ शारीरिक र मानसिक रूपले स्वस्थ रहँदै अगाडि बढ्नको लागि आजको अत्यन्तै महत्त्वपूर्ण जुन क्लास गर्नुभयो त्यसका लागि म फेरि पनि एकचोटि डाक्टर सुभद्रा कार्कीज्यूप्रति धन्यवाद भन्दै यो मकवानपुर जिल्ला बचत ऋण सहकारी सङ्घले जुन आज असाध्यै महत्त्वपूर्ण कार्यक्रम राख्यो त्यसको लागि मकवानपुर जिल्ला सहकारी सङ्घलाई पनि धन्यवाद भन्दै र हामी यो कार्यक्रममा सहभागी भएका सबै महासङ्घ परिवार, केन्द्रीय सङ्घहरू र सबै प्रदेश विषयगत सङ्घहरू, जिल्ला सङ्घहरू र चाहिँ सबै सङ्घ संस्थाबाट सहभागी हुनुभएका सबै साथीहरूलाई समेत म धन्यवाद भन्दै हामीले जे कुरा सिक्यौँ त्यसलाई व्यवहारमा उतारौँ, व्यवहारमा लागू गर्न सकौँ भन्ने कुराहरू समेत राख्दै कल्पनाजीलाई मैले के भने यो प्रेजेन्टेसनलाई पनि सबै सेयर गर्नु र खास गरी यो उहाँको जुन यो हाम्रो यो रेकर्ड भइरहेको होला यो जुममा यो सबै अडियो भिडियो सहितको सबै तपाईँले यसलाई चाहिँ एउटा उसमा राखिदिनु सक्नुभयो। तपाईँको आफ्नै उसमा फेसबुकमा वा इमेलमा अरू कुनैमा राखेर यसलाई चाहिँ गरिदिनु सक्नुभयो भने धेरै फ्रुटफुल हुन्छ। आज एक सरो सुन्यौँ, फेरि पछि पनि यसलाई सुन्दै गर्दै जानुको लागि असाध्यै महत्त्वपूर्ण विषयवस्तुहरू छ। त्यसको लागि यो अडियो भिडियो समेत एउटा रेकर्डलाई सबै सहकारी कर्मीहरूको त्यहाँ पुर्याइदिन सक्नुभयो भने अझै राम्रो हुन्छ। त्यसलाई पनि तपाईँहरूले यसलाई चाहिँ त्यो पहल पनि गरोस् भन्ने कुराहरू राख्दै सबै साथीहरूलाई र स्पेसल डाक्टर साहबलाई पनि धन्यवाद भन्दै कल्पनाजीले भन्नुभएको छ यो आजको यो कार्यक्रम पनि यहीँ समापन भएको म जानकारी गराउँछु। नमस्कार, जय सहकारी।